धन्यवाद छ उद्घोषक मित्र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका सचिव दीपा लिम्बुजी र यो प्रदेश नम्बर 6 सुर्खेतमा भइरहेको पहिचानवादीहरुको संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चद्वारा आयोजित यस अन्तरक्रिया प्रशिक्षण कार्यक्रमका सभाध्यक्ष हाम्रो केन्द्रीय संघीय अर्थ सचिव विष्णु यक्षो लिम्बु जो तापलेजुङ र काठमाडौँ निवासी हुनुहुन्छ र हाम्रो संघीय मञ्चको केन्द्रीय टोली जो भ्रमण गरिरहेछौँ हामीहरू र यहाँ सुर्खेतमा एकदमै भद्रबलाग्मी बुद्धिजीवी र विभिन्न सङ्घ संस्थाहरू नेतृत्व गरिरहनु भएका दाजुभाइ दिदीबहिनीहरू अनि उपस्थित सबै मित्रहरू र हाम्रो अनन्य मित्र हाम्रो सहयोगी पहिचानवादी एक विद्रोही आवाज महेन्द्र विद्रोहीजी यहाँहरू सबैलाई हाम्रो पूर्वबाट चाहिँ यस्तो सेवाहरू भन्छ त्यो भनेको नमस्ते अभिवादन जय दलित शिल्पी जय खसान जय मगरात जय थरुवट जय लिम्बुवान जय तमुवान जय नेवा जय मधेश जय शेर्पा जय तामसालिङ र जय 10+1 प्रान्तको ज्ञान अभिवादन स्वीकार्नु मित्रहरू सेवाहरू नमस्ते छ लगभग विषयवस्तु त यहाँहरूले थाहा पाइसक्नुभयो यो अहिले उनीहरूले के भन्छ भने पहिचानको मुद्दा अस्ति चुनावदेखि हरायो सिद्धियो भनेर उनीहरूले भनिरहेछन् र हामी भनिरहेछौँ सिद्धे को सिद्धिँदैछ हेर्दै जाउँला भनिरहेछौँ होइन को सिद्धिँदैछ हेर्दै जाउँला भनिरहेछौँ किनभने नेपाली जनताको मनबाट ढुकढुकी थियो क्या अब कम्युनिस्टहरू 6 सालबाट स्थापना भएको एकपल्ट जसरी 51 सालमा कङ्ग्रेसको फुल गभर्मेन्ट हेरियो राजाको पनि फुल शासन हेरियो त्यस्तै अब कम्युनिस्टहरूको पनि एउटा फुल शासन हेर्नु पाए कस्तो हुन्थ्यो भन्ने नेपाली जनताको मनबाट घिर्घिडो थियो क्या त्यो घिर्घिडो पनि पुरा भयो सबैको पालो पुगो राजाको पालो पुगो मारी मारी पनि राजा भए वीरेन्द्रले गर्नु सक्दैन भनेर जम्मै सिद्ध्याएर आफू पनि भए त्यसको पनि देखियो काङ्ग्रेसको देखियो कम्युनिस्टको देखियो भनेपछि अब पहिचानवादी पार्टीक्रम हामी एकचोटि घरान गरी चाहिँ अगाडि आउने दिन चाहिँ आयो म साथीभाइलाई भन्थेँ खास गरी कहिले कहिले मैले अनुभव सेयर गरेको यो आन्दोलनमा लाग्दाखेरि मान्छेहरू एकदम छिटो आत्तिने क्या यद्यपि यो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च गर्दा त म भर्खरकै थिएँ यसको यो सबै यसको फर्मुलेसन गर्दाखेरि लिम्बुवान आन्दोलनको नेतृत्व गर्दा त म भर्खरकै थिएँ होला अझै 15 वर्ष अगाडिको कुरा हो त त्यतिखेर मैले भनिरहेको थिएँ कि साथी आत्तिनु हुँदैन टाइम आउँछ 15 वर्ष चाहिँ एउटा म्याचुरेसन टाइम हो परिपक्व टाइम हो किनभने अहिले हामीले यो जुन संघीय लोकतान्त्रिक राष्ट्र मञ्च स्थापना गरेको 15 वर्ष भएछ अहिले अब उता हाम्रोतिर सबैतिर के भने मान्छेले खोज्न थाले जस्तै यहाँ पनि हामीले साथीहरूसँग हाम्रै महासचिव सर्वलाजीसँग कुराहरू हुँदा महेन्द्रजीसँग कुरा गर्दा होइन हौ यो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको बारेमा निकै चर्चा परिचर्चा कुमारजी आउनुहोस् न तपाईँहरू पनि कुरा सुनाउँदै त के बिग्रिन्छ सुन्दै के बिग्रिन्छ तपाईँहरूको डकुमेन्ट्स ल्याउनुहोस् खाली चाहिँ नआउनुहोस् खाली त्यति आधिकारिक पनि हुँदैन भनेपछि अनि हामी आएको हो यसरी र आज हामी जहीँ जान्छौँ हाम्रो कुराहरू अलिकति सुनिन थालेको छ अघि नै साथीले भन्नुभयो हामी 9-10 जस्तो कार्यक्रम त सकेर मात्रै काठमाडौँ जाँदैछौँ यसपल्ट पश्चिमको सबै ठाउँहरूमा धेरै ठाउँ घुम्दैछौँ हामीलाई हाम्रो फेसबुकमा फलो गर्नु होला यहाँहरूले त्यसैले म बुवा आमा दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छु बल्ल हाम्रो टाइम आयो अब आत्तिने होइन एकदमै दह्रो प्लान बनाएर योजनाबद्ध किसिमले हामी अगाडि लाग्ने अब के भने हिजोको पुस्ता छैन नयाँ पुस्ता नेतृत्वमा आइसक्यो त्यो बिचरा कृष्णप्रसाद सिटौलाले जति बुझ्छ त्यसको 10 डबल अब हामी बुझ्छौँ है उनीहरूको डक्टर महेन्द्र रिजालले कति बुझ्छ होइन भीमरावलजीले कति बुझ्नुहुन्छ त्यसको 15 डबल हामी बुझ्छौँ अब 15 डबल बुझ्छौँ किनभने इन्टरनेटको एक्सेस आयो सबै कुरा गुगलमा पाइन्छ सबै सूचना त्यहीँनिर छ होइन सबैमा त्यसको पहुँच भइसक्यो अब सबैको हात हातमा मोबाइल छ मेसेन्जर छ कुनै कुरा नयाँ छैन त्यसले गर्दा अब हामी दरोगरि लाग्नुपर्छ भन्ने चाहिँ यहाँलाई लाग्छ र सबैभन्दा मित्रहरू यहाँहरूसँग आउँदा एउटा कोसेलीको रूपमा यो पाउनुभएको छैन भने साथीहरू बाँडिदिनु होला साथीहरू को कोले हात उठाउनु होला नपाउनु हुनेहरूले पछाडि पाउनुभएको रहेन रहेछ यो लाने
यो घरमा पनि त्यस्तो कोही मान्छे पढ्ने हुनुहुन्छ भने एक दुईटा लान सकिन्छ है यो हैन बुद्धिजीवी साथीहरु कोही कोहीलाई के मतलब हुँदैन यस्तो कुरा तर कोही कोहीले एकदम खोजिराखेको हुन्छ यस्तो कुरा फेरि म यो कुरा गर्छु र मैले अघि नै भने यहाँ म भाषण त अब धेरै गरियो भाषण भन्दा पनि अलिकति प्रशिक्षणात्मक कुराहरु गर्न चाहन्छु जस्तै आज कोही मान्छेले पहिचानको बारेमा के हो पहिचान के हो संज्ञा के हो अस्तित्व भनेर मज्जाले पढ्न चाहयो भने बुकै छैन किताब नै छैन बजारमा हैन मज्जाले उले पढ्न चाहन्छ नि हाम्रो नानीहरु हाम्रो बच्चाहरु पढ्न चाहन्छ या हामीले पनि पढ्न चाहँदा त्यस्तो कुराहरु के पनि छैन त्यो पढ्ने एउटा अध्ययन सामग्रीको रूपमा यो 40-45 पेजको सानो पुस्तिकाले पनि त्यसलाई हेल्प गर्छ यहाँलाई हैन यसो कहिले लाग्यो भने के कुराहरु छ हो यो एक्चुअली हेर्नु पो पर्यो यहाँ भित्र भनेर तपाईलाई यसले सहयोग गरोस् भन्ने चाहिँ हामीले इरादा हो त्यति हो हामीले इरादा र अघि नै साथीले भन्नुभयो यदि अब यहाँलाई राम्रो लाग्छ अब हामी त भन्छौं अब हामी नयाँ भएनौ जुम्ला पनि हामी पुगिसकेको छौं जुम्लाको हाम्रो इन्चार्ज पूर्ण सुनार पनि आइसक्नु भएको छ हाम्रो सुदूरपश्चिमको तपाईको चेली शर्मिला जी उहाँ दर्शिबीको महासचिव हुनुहुन्छ अब आरबीएस अघि रघुवीरसिंह थपन्ना खसानको उपाध्यक्ष हुनुहुन्छ उहाँको समर्थन चाहिँ खसान राष्ट्रिय संघर्ष समिति हो तर यो खसान राष्ट्रिय संघर्ष समिति र यो संघीय लोकतान्त्रिक राष्ट्र मञ्चको चाहिँ सहकार्य भएको छ अब यदि अरु पार्टीमा हो भने उहाँलाई के भन्थ्यो तिम्रो झण्डा पनि फ्याँकेर तिम्रो नाम पनि फ्याँकेर आऊ भन्थ्यो तर यो संघीय लोकतान्त्रिक राष्ट्रमा चाहिँ एकदम लुज फर्म जस्तो क्या खसान राष्ट्रिय संघर्ष समिति उहाँलाई पार्टी पनि छोड्न नपर्ने आन्दोलनको लागि र चुनावको लागि हामीसँग सहकार्य भएको मनसँग यो अलिकति फरक पहिचानवादीमा पनि फरक यहाँ हाम्रो यो ब्यानरमा पनि छ र यसको यहाँ अगाडि छ यहाँ छ कम्तीमा यहाँ 12 झन्डा हामीले प्रस्तुत गरेका छौँ किनभने मगरातको झन्डा बोक्नु पऱ्यो देखिनु पऱ्यो क्या भोलि मगरात लड्दैछ भनेर दलित शिल्पी लड्दैछ भनेर देखिनु पऱ्यो क्या लिम्बुवान लड्दैछ भनेर जस्तै यो लिम्बुवानको झन्डा यो पल्लो छ यो त अब लिम्बुवानतिर नौ जिल्ला हो त्यहाँको यो चरा मुसा सबैले थाहा पाउँछ त्यहाँ लिम्बुवानको झन्डा भनेर के ठुलो नेता होस् प्रचण्डको 10 वर्ष तामाङ नेताले गर्दाखेरि तमुवान आउँदैन होइन एकजना खसको नेता जत्रै नेता होस् शेरबहादुरको 10 टाउको टाउको होस् उसले गर्दाखेरि खस राज्य आउँदैन खसान राज्य आउँदैन दलित शिल्पी आउँदैन यो आउने नियम के हो भने त्यो समुदायकै मान्छे लडेको संसारले देख्नुपर्छ भोलिमाथि संसदमा छलफल हुन्छ होइन संसदमा छलफल हुन्छ ल दलित प्रान्त त बनाउने तर दलितले झन्डै उठाएको छैन त कसरी दिने भन्यो भने के भन्नुहुन्छ किनभने यो प्रान्तहरू ल्याउने भनेको एउटा इन्टरनेसनल सवाल पनि हो यो होइन किनभने नेपाल जस्तो एउटा गरिब देश भिखमङ्गा देशको हरेक कुरामा भारत चिन युरोपियन युनियन अमेरिकाको भूमिका हुँदैन भनेर मैले यहाँ के मख पढ्नु छ र हामी जहाँ चाहिँ 60%भन्दा बढी हाम्रो ऋण के अरे बजेट चाहिँ विदेशी सहयोगले भन्छ त उनीहरूलाई पनि देखाउनु पर्ने हुन्छ काहीँ न काहीँ रूपमा मतलब सहकार्य छलफल जब किनभने युएन संयुक्त राष्ट्रसङ्घको हामी एउटा अभिन्न अङ्ग हौँ संयुक्त राष्ट्रसङ्घको शान्ति सेनामा हाम्रो नेपाली सेनाले महत्त्वपूर्ण भूमिका खेलिराख्नु भएको छ त्यो ठिक छ सेनाको कामलाई हामीले त्यसमा राम्रो भनेका छौँ अब धेरै मान्छेले भन्छ नि के राजावादी साथीहरू उफ्रे हो रे सेनाले हामीलाई साथ दिन्छ राजा ल्याउनु भन्थे नि सेनाले साथ दिँदैन नि त राजा ल्याउनु किनभने सेनाले त संविधान मान्छ त देख्नुभयो नि त अलिअलि साथीहरू उफ्रे हरायो नि त अलिअलि उफ्रिँदा सेनाले कु गर्छ कि भन्ने उहाँको सेनाले त गर्दैन किन गर्दैन भन्दाखेरि सेना चाहिँ संयुक्त राष्ट्रसङ्घको एउटा अभिन्न अङ्ग भयो नेपाली सेना र संयुक्त राष्ट्रसङ्घमा शान्ति सेना सबसे बढी पठाउने देशमध्येमा नेपाल पर्छ हाम्रो आरबिएस थपन्नामा आफै नेपाली सेनाको एउटा पूर्व मान्छे एउटा साथी हुनुभएको नाताले उहाँले एकदम राम्रो विश्लेषण गर्नुहुन्छ यसमा अब त्यसमा चाहिँ सेनाले फेरि भोलि राजावादीलाई सहयोग गर्छ कि उ गर्छ तपाईँ यसमा दुखाउनुहोस् त अब सेना पुलिसहरूले नेपालको संविधानको एग्नेस्टमा अब जानुहुन्न उहाँहरू किन भन्दा संयुक्त राष्ट्रसङ्घको एउटा पाटो भइसक्नु हो उहाँहरू अहिले पनि सबै सैनिक क्याम्पमा जानुहोस् त्यहाँ सेतो गाडी हुन्छ ठुल्ठुलो सेतो ट्याङ्कहरू हुन्छ युएनको ट्याङ्क
भनाले किनभने त्यहाँ त ट्रेनिङ हुन्छ ट्रेनिङ हुन्छ शान्ति सेनामा सबैभन्दा बढी सेना नेपालले पठाउनु पर्छ त्यति राम्रो नेपालले नेपालको सेनाले शान्ति सेनामा इज्जत कमाइसक्यो त्यो इज्जत गुमाउन चाहन्छ सेनाले चाहदैन त्यो हामीले डर देखाएको मात्रै हो राजा आउँछ गणतन्त्र जान्छ यो यो डर देखाएको मात्रै हामी छाती खोलेर अगाडि लाग्ने हो बुझ्नु भएन हाम्रो सुरक्षाकर्मीसँग हाम्रो लडाई पनि होइन हाम्रो त्यो देशका राजनेता भनौँदाहरूसँग राजनीतिसँग हाम्रो लडाई हो त्यसले गर्दाखेरि मैले त्यही भने अन्तर्राष्ट्रले देख्दा पनि दलित शिल्पी लडिरहेको जस्तै दलित शिल्पीको झन्डा उठ्यो नि त यहाँ झन्डा त गाउँमा पुग्छ मगरातको झन्डा उठ्नु पऱ्यो क्या अब फलना पार्टी फेरि पार्टीको कुरा गर्दा साथीहरू रिसाउनुहुन्छ पार्टीको कुरा नगरौँ मैले यो अभियानमा पार्टीको खास कुरा नगर्ने पनि मैले एउटा वादा गरेको छु किन म त हजारौँ ठाउँमा हामी जाँदैछौँ तपाईँ त हाम्रो फेसबुक फलो गर्नु भने कुनै दिन हाम्रो कुमारीको टिम चाहिँ साइलेन्ट बसेको देख्नुहुन्न हामी हिँडिरहेको छौँ हजारौँ ठाउँमा हामी जानुपर्ने हुनाले पार्टीको कुरा गर्दा साथीहरू रिसाउनुहुन्छ म पार्टी तोकेर भन्दिनँ त होइन तर के हो भन्दाखेरि दाजुभाइ दिदीबहिनीहरू यो प्रान्त ल्याउने कुरा चाहिँ छुट्टै कुरा रहेछ प्रान्तको कुराहरू हामीले गऱ्यौँ 47 सालदेखि उठाएकै हो संहिता मेरा आदरणीय मित्र गुरु डमर सिजाले सर यहाँ हुनुहुन्छ भने 47 सालदेखि हामीले संहिताको कुरा उठाएकै हो पूर्वमा जनजाति पार्टी हो पश्चिममा जनमुक्ति मोर्चा हो मिलेर राष्ट्रिय जनमुक्ति पार्टी गरेर 47 सालदेखि हामीले उठाएकै हो अहिले पनि समाजवादी लगायतका पार्टीहरूले 10 वर्षको कुरा उठाएकै हो फेरि उठाएको छैन भनौँ न हामी कुरा उठाएकै हो तर के भएछ भन्दा त्यो चाहिँ मनमनमा उठाइएछ क्या घोषणापत्रभित्र कहाँनिर लुकाएर उठाइएछ क्या त्यो चाहिँ अनि पछिल्लोपल्ट यो मनले गरे त्यसरी हुँदैन खोजेको के हो खोजेको संहिता भने नाम अगाडि संहिता हुनुपर्छ भन्ने क्या यसरी आएको क्या पछिल्लोपल्ट चाहिँ यो खोजेको के हो मगरातो होइन त्यसो भने मगरातको पनि झन्डा उठ्नुपर्छ भन्ने क्या पछिल्लो मान्यता चाहिँ बाहिर देखिने गरी आउनु पर्यो क्या खोजेको के तमुवान होइन तमुवानको झन्डा बोक्नुपर्छ त्यसरी त्यो घोषणापत्रभित्र लेखेर तमुवान आउँछ होइन दलित शिल्पी प्रान्त चाहिँ त्यसै आउँछ घोषणापत्रभित्र लेखेर दलित शिल्पीको झन्डा यी यो हो झन्डा भनेर देखाउनु पर्छ यसरी चाहिँ अरू र यसमा अलिकति फरक हामीले चाहिँ बनाउँदै लग्यौँ यो हाम्रो अनुभव हो अनि यसरी गरेको लिम्बन आन्दोलन उठेर गयो अब लिम्बन आन्दोलन उठेको छ त्यहाँ अनि तर पनि चुनावै आउँदाखेरि चुनावमा भाग लिँदाखेरि चाहिँ फेरि खुकुरीमै भोट हाल्नुहुन्छ उहाँले फेरि हाम्रो भोट पनि एक ठाउँमा कलेक्सन पनि हुँदै जान्छ चुनाव लड्नु पर्दा र आन्दोलन गर्नुपर्दा त्यहाँ मञ्च भनेर होइन त्यहाँ सङ्घीय लिम्बन भनेर जान्छ सङ्घीय दलित भनेर जान्छ यसरी चाहिँ हामीले जानुपर्ने रहेछ र हामीले के कुरा मागेको त्यो प्रश्न बाहिर देखाउनु पर्ने रहेछ भित्र मनमा मुटुमा घोषणापत्रको भित्र लुकाएर एउटा पार्टीको झन्डा किसिसी बोकेर होइन होइन त्यसरी चाहिँ हामीले चाहिँ कहिले पनि यो नहुने रहेछ भन्ने बाहिरी तपाईँले हेर्नु भने थाहा हुन्छ अब यहाँ म आज एकदमै बुझावत मात्रै भन्छु मैले 1 नम्बरमा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको परिचयबारे चाहिँ यहाँले सरल पढ्नु होला त्यही कुरा छ यहाँ 62 साल मङ्सिर 26-27 गते यो चाहिँ स्थापना भएको कुराहरू छ लडाइँको क्रममा हाम्रो राजकुमार आङदेम्बे लिम्बू र मनिल तामाङ लिम्बुआनमा शहीद हुनुभयो थुप्रै साथीहरू घाइते हुनुभयो अनि सरकारसँग वार्ता पनि भयो सहमति पनि भयो सहमति तोड्यो पनि सरकारले अनेक भयो त्यहाँनिर तर एउटा कुरा तपाईँले सम्झिनुहोस् 7 नम्बरको सुदूरपश्चिम बनाए 6 को कर्णाली बनाए रातारात होइन अब यता तल 5 को लुम्बिनी बनाए 4 को गण्डकी बनाइहाले अब 3मा त रोक्न सकिन्छ कि भन्ने लागिरहेको थियो किनभने थुप्रो तामाङका नेताहरू हुनुहुन्छ थुप्रो नेवारको नेताहरू हुनुहुन्छ त्यहाँ त कतै रोकिन्छ कि भन्ने सवाल थियो तर त्यहाँ पनि रातारात बागमती बनाइहाले अब 2मा रोकिन्छ कि भन्ने सवाल थियो तर त्यहाँ पनि भोटिङमा जानुपर्ने स्थिति भयो होइन यो भनेको भोटिङ सुटिङ गर्दैन लेख मधेस भनेर त्यत्रो उहाँ त्यहाँ चाहिँ हाम्रो आदरणीय मित्रहरूको सरकार भएपछि जब आफ्नो बहुमत नहुने जस्तो हो नि त्यहाँ त विद्रोह गर्नु पऱ्यो नि त लेख यहाँ मधेस लेख भनेर उहाँले चाहिँ जानुपर्ने त्यसै जानुपर्ने त त्यहाँ पनि भोटिङमा गएर भोटिङबाट हारियो अब अहिले यस्तो राम्रोमा त्यहाँ भोटिङमा पुग्न सकेन भने 2/3 भएपछि अब त्यहाँ मधेस बन्ने हतपत देखिएन किनभने हाम्रो उता प्रदेश नम्बर 1 को लिम्बुआनको सवाल चाहिँ के छ भने भोटिङमै जानु हुँदैन दुनियाँ उनीहरूले गर्ने कुरा चाहिँ सहमतिमा जाने अनि हाम्रो मगरात ल्याउने बेलामा हाम्रो लिम्बुआन ल्याउने बेलामा हाम्रो चाहिँ थरवट ल्याउने बेलामा चाहिँ भोटिङ गर्ने भनेर प्रदेश नम्बर 1मा तपाईँले थाहा पाउनु भयो नि आजको दिनसम्म यो प्रक्रिया अगाडि बढ्नु दिएन होइन हामीले त्यहाँ
यो रोकेको एक ठाउँ त त्यही प्रदेश नम्बर 1 न छ त्यो गर्ने अरु कोही हैन यही संघीय लोकतान्त्रिक राष्ट्रमा संघीय निर्माणमा हामीले 50 औं 85 औं विराटनगर घेर्यौ जलाई दिन्छौं भन्यो जलाउँथ्यौं जलाउने थियौं हैन त्यो भिन्नै कुरा हो कति मारि मरिन्थ्यो होला कति मार्थे होला के हुन्थ्यो त्यहाँ तर हामीले 50 औं पैसा हामीले त्यहाँ चाहिँ घेराबन्दी सबै गरेर त्यो प्रक्रिया खबरदार अगाडि नबढे जुन सांसदले बनाउँछ त्यसो घर जलाउँछौं हामी भनेर भन्यो तपाईहरु अलोकतान्त्रिक भन्यो ल अलोकतान्त्रिक सहित अलोकतान्त्रिक तिमीहरुले खाने बेलामा सहमति हुने हामीले पाउने बेलामा भोटिङ हुने हुन सक्दैन भोटिङ भनेर कराउँदा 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 प्रदेश नम्बरको अहिले सुन्दै हुनुहुन्छ नि त अविश्वास कोले कोलाई निकाल दिने त्यो भो नि त हैन जुन त्यो अब कोशी बनाउन आएको थिए लिम्बुवान र किनार खम्बालाई काटेर कोशी र सगरमाथा बनाउन आएको थिए अहिले त खुजो खाँदैछ नि त जेस हैन अब उनीहरुको त्यो प्रदेश सभा नै गर्नाङलुङ के भइगयो नि अब त ठिकमा आयो नि त तर जेस त्यसलाई हामी सबैले एउटा उपलब्धि मान्नु पर्छ कम्तिमा प्रदेश नम्बर 1 मा हामीले प्रक्रिया अगाडि बढाउनै दिएनौ हाम्रो एकजना सांसद हुनुहुन्थ्यो उहाँले भन्यो उहाँ मार्फत यो यदि यो प्रक्रिया बढाइस भने यही संसदमा मतिले सर्केर मर्छु भन्नु पनि भन्नुभयो हाम्रो सांसद भनौँ उहाँले बोलाउन आवश्यक पर्यो हैन मतिले सर्केर चाहिँ संसदमा हामीले आत्महत्या गर्छौँ भनेपछि के हो के उनीहरू त डरायो अरे हैन डाङडाङ रुनु भयो आन्दोलन कति भयो तर जे भए पनि प्रदेश नम्बर 1 मा रोकियो नि त प्रोसेस त अब त सायद अब हुँदैन कुराहरूतिर पछि हो त्यसलाई चाहिँ हामी सबैले उपलब्धि हान्नुपर्छ अनि यो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको त्यही कुराहरू छ यहाँले यसो हेर्नु होला अनि त्यसो दुई नम्बरमा छ संघीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष नेपाल पक्ष त हामी आदिवासी जनजातिहरू मैले डिस्ट्रिक्ट गइनँ मेरो गुरु डमर सरले बुझ्नु होला कि भनेपछि यो हिजोदेखि मिस्टेक हुँदै आयो 36 सालदेखि मिस्टेक हुँदै आयो 36 सालमा पनि ठुलो बहस भयो अरे अब हामी सानै थियौँ आदिवासीहरू चाहिँ बौद्धमा लाग्ने कि निर्जनमा लाग्ने भन्ने ठुलो बहस हो अरे मलाई हाम्रो आदरणीय खगेन्द्रजङ गुरुङले फोन गरेर सम्झाइरहनुहुन्छ क्या कुमारजी हामी सबै आदिवासीहरू चाहिँ त्यतिखेर बौद्धमा लागौँ भनेर हामी धेरै कोसिस गऱ्यौँ 36 सालमा तर साथीहरू अब निर्दलतिर लाग्ने भए बौद्ध र निर्दलमा हाम्रो सबै भयो जब हामी यो कास्की लमजुङका गुरुङहरूले चाहिँ बौद्धलमा हामीले चाहिँ भोट दिने निर्णय गरेको हिजोसम्म बौद्धलमा उफ्रिने एक थरी साथीहरू रातारात निर्दल भयो अरे क्या कुरा कति गम्भीर छ आदिवासीहरूमा बौद्धलमा नजान्नेसम्म बौद्धल बौद्धल भनेर बिपीको पछाडि कुद्नेहरू आदिवासीहरू चाहिँ जब बौद्धलमा त्यहाँ गुरुङहरू ओहिरिए रातारात निर्दल भयो अरे पछि सुन्दाखेरि अब खगेन्द्रजङ गुरुङ मन्त्री जस्तोले भन्नुभएको कुमार बाबु त्यो चाहिँ बिपीकै इसारा थियो भनेर उहाँले भन्नुहुन्छ बिपीकै इसारामा त्यो क्षेत्रको गुरुङहरूले मान्छेहरूले गुरुङहरू बौद्धमा लागेर तिमीहरूले चाहिँ निर्दलमा भोट दियो भने बिपीकै थियो नत्र त्यत्रो चुनाव हार्दाखेरि बिपीले किन त्यति सजिलैसँग राजा र मेरो टाउको गाँसिएको छ भनेर त्यति सजिलै स्वीकार्नुको पछाडि के थियो एकदम गम्भीर षड्यन्त्र हुँदै आएको छ त्यसले गर्दा मित्रहरू हामी आदिवासी हामी दलित शिल्पी हामी थारू जहिले पनि संहिताको पक्षमा उभिनुपर्छ जहिले पनि हामी गणतन्त्रको पक्षमा उभिनुपर्छ जहिले पनि धर्मनिरपेक्षताको पक्षमा उभिनुपर्छ र जहिले पनि लोकतन्त्रको पक्षमा उभिनुपर्छ यो संसार जत्रै सुन दिने भए पनि हामी राजतन्त्रको पक्षमा उभिनु हुँदैन त्यही भनेर हामी संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च चाहिँ एकदमै सबै मान्छेलाई यो जुन कथित राजावादीहरूको हुँदैछ दिउँसो एमाले दिउँसो काङ्ग्रेस राति राति राजावादी भोटै त्यसरी आउँदैछ त के भन्नु प्रत्यक्षमा उहाँहरू दिउँसो काङ्ग्रेसलाई दिने दिउँसो कम्युनिस्टलाई दिने समानुपातिकमा सब राजावादीलाई दिने उहाँहरूको सब सल्लाह भइसकेको छ तपाईँ हामी कुरा लाग्छ हाम्रो मान्छे वडा अध्यक्षमा पनि उसैलाई दिएको छ प्रदेशमा पनि उसैलाई दिएको छ केन्द्रमा पनि उसैलाई दिएको छ समानुपातिक पनि उसैले गइरहेको छ कसरी खेलिरहेछन् मान्छेले राप्रपाहरू किन एक भए त्यो एक हुनु साथसाथै यत्रो राजावादीको आन्दोलन किन उठ्यो राजावादीको आन्दोलनमा पार्टीको झन्डा लिन किन उनीहरूले दिएन किनभने राप्रपाको झन्डा आयो भने त्यहाँ काङ्ग्रेस र एमालेको राजावादीहरू त्यहाँ आउनु अप्ठ्यारो हुन्छ भनेर झन्डा बेगर उनीहरूले आन्दोलन गरिरहेका छन् उनीहरूले उता ध्रुवीकरण गर्न खोजिरहेछन् त्यो कुरा इसाराले हामी बुझ्ने कि नबुझ्ने हामी दलित शिल्पी हामी आदिवासी जनजाति हामी खसखारूहरूले यो कुराहरू हामीले चाहिँ एकदम अगाडि लगेका छौँ र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च चाहिँ जहिले गणतन्त्रको पक्षमा छ जहिले धर्मनिरपेक्षताको पक्षमा छ र हामी सबै उत्पीडितहरू जहिले गणतन्त्रको पक्षमा उभिनुपर्छ अहिले हामीले अधिकार नभए पनि संघीयता रहिरह्यो भने धर्मनिरपेक्ष र गणतन्त्र रहिरह्यो भने
एक दुई वर्ष तीन वर्ष चार वर्षमा हामीले अधिकार पाइन्छ त्यसैले यो पक्षमा चाहिँ हामी सधैँ उभिनु पर्छ भन्ने हो र अर्को कुरा मैले अर्को छ एकदम संघीय स्वअस्तित्ववाद अब दर्शन छैन भन्छ उनाले अनि हाम्रो ठुल्ठुलो नेताहरू नि के अरे मलाई आदरणीय पद्मरत्न तुलाधरज्यूलाई नि तुलाधरज्यू अब तपाईँले यत्रो गर्नुभयो आखिर यो मरिजाने चोला हो पाँच वर्षमा बाँचिने हो नि एउटा कुरा तपाईँ मर्ने हो म मर्ने हो डाइनेम डुनु गरेर मरौँ न एकचोटि भनेर उहाँलाई भन्दा कुमार भाइ सबै ठिकै हो तपाईँले भनेको कुरा दर्शनै छैन हाम्रो भन्नु भन्नुहुन्थ्यो नि उहाँहरू पनि जति पनि हाम्रो ठुलो दायहरू जति पनि आदिवासी आन्दोलनमा लाग्नु ठुलो दायहरू त्यही भन्नुहुन्छ कुमार ठिकै हो दर्शनै छैन दर्शन बगर कहाँ पार्टी चल्छ भन्नुहुन्छ उहाँले अनि इन्डियामा त्यो दिल्लीमा आम आदमी पार्टीले फर्काइरहेको छ होइन कहिले उनीहरूले गरिरहेको छ त उनीहरू के दर्शन हो जनता भेला हुने हो ढ्याम्की ढ्याम भोट हाल्ने हो शासन सत्तामा पुग्ने हो संविधान चेन्ज गर्ने हो डाँडाडुँडु गर्ने हो त्यही हो नि दर्शन भनेको तर पनि हामीले यहाँ सङ्घीय स्वअस्तित्ववाद भनेर यो दर्शनलाई खुब हामीले चाहिँ यहाँ चाहिँ के अरे विश्लेषण गरेका छौँ र तपाईँले यसमा अलिकति हेर्नुभयो भने स्वअस्तित्ववाद स्वअस्तित्ववाद चाहिँ सबभन्दा ठुलो दर्शन हुन्छ होइन यहाँ यसमा के लेखिएको छ भन्दाखेरि एउटा उदाहरण दिएको छ 1917 रुसमा कम्युनिस्ट आयो 1949 चाइनामा कम्युनिस्ट आयो कम्युनिस्टको मुख्य दर्शन के हो भने यहाँ अघि जो भाइले भन्दै हुन्थ्यो माओवादी लडाएको भाइले लागेको लागेको यहाँ कोही खोजेको चिज नै कहीँ छैन भन्दै हुन्थ्यो क्या उहाँले त्यो चिज हो भने म के गर्छु गर्छु कुमारजी भन्दै हुन्थ्यो चाहिँ उहाँ आउनुभयो भएन त्यो चिज चाहिँ हुनु पऱ्यो क्या दर्शन हुनु पऱ्यो नि त हाम्रो पनि भन्नु तपाईँलाई त्यही कुरा भनेको एउटा कुरा कम्युनिस्ट दर्शनको मुख्य कुरा के हो भने कम्युनिस्टहरू सत्तामा गएपछि राज्य चाहिँ विलय हुन्छ राज्य विलय भएपछि निजी सम्पत्ति विलय हुन्छ निजी सम्पत्ति विलय भएपछि परिवार विलय हुन्छ र परिवार विलय भएपछि फेरि साम्यवादमा पुगिन्छ भन्ने यति हो कम्युनिस्टको दर्शन साम्यवाद परिवार निजी सम्पत्ति राज्य यसरी उठेको हुन्छ र भत्किने क्रममा पनि राज्य भत्किनुपर्छ अनि निजी सम्पत्ति भत्किन्छ अनि परिवार भत्किन्छ अनि फेरि साम्यवादमा पुगिन्छ अनि जातपात केही हुँदैन उहाँहरूको यति हो दर्शन एनएसए लेख्नुभएको चर्चित किताबमा यही छ कम्युनिस्टको दर्शन यही नै होइन जति किताब पढे पनि जे जे भने पनि कुराको दर्शन थियो तर के हो व्यवहारमा के हो भन्दा 1917 रुसमा कम्युनिस्ट आयो 1949 चाइनामा कम्युनिस्ट आयो त्यो चाइना विलय हुनुको सट्टामा चाइना त झन झन स्ट्रङ भयो सी जिनपिङले के भन्नुहुन्छ आक्रमण गर्छु चाहिँ कहिले भन्दैन है फेरि ठुलो देशकोहरूले चाइनाको एक इन्च भूमि कसैले छुयो भने यो धरतीबाट त्यसलाई म नामेट गरिदिन्छु भनेर भाषण गर्छ उनीहरू होइन अब चाइना झन स्ट्रङ भएर गयो रुस झन स्ट्रङ भयो कम्युनिस्ट गएपछि राज्य हराउँछ भने त राज्य त झन झन स्ट्रङ भयो नेपालको कम्युनिस्ट नेताहरू यहाँ जति पनि छन् उनीहरू गएपछि राज्य कमजोर बनाउँछन् भनेको त झन सेनालाई हतियार किन्छन् होइन झन कडा कडा नियम बनाउँछन् झन चाहिँ सशस्त्रको लागि हतियार किन्छन् अनि राज्य कमजोर हुँदो रहेछ त राज्य त झन झन बलियो हुँदो रहेछ हो यहीँनिर हाम्रो मार्क्सवाद यहीँनिर फेल भएको छ मार्क्सवाद यहीँनिर फेल भयो मार्क्स एङ्गल्स लिने सबैले भन्नुभयो कि सर्टेन टाइममा राज्य कमजोर हुन्छ भन्नुभयो तर जति पनि हेर्दै जाँदाखेरि राज्य झन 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 एटम बम हाइड्रोजन बम के हो के बम लिएर स्ट्रङ भयो नेपालको सेना हेर्नुहोस् नेपालको प्रहरी हेर्नुहोस् हरा होइन के छैन अरे नेपालको प्रहरीसँग तपाईँको इमेल खोलिदिनु सक्छ छेनभरमै तपाईँको फेसबुकको मेसेन्जर नेपालको प्रहरीले तपाईँ त्यहाँ बस्दा बस्दै खोलिदिन्छ तपाईँ कोसँग बोल्नुभयो सबैवटा सिम चेन्ज गरेर गर्नुहोस् न तपाईँको आवाजबाट ट्र्याक गरिदिन्छ अहिले नेपाली के अरे पुलिससँग त्यस्तो चाहिँ अत्याधुनिक कम्प्युटरहरू छ तपाईँ कहाँ भाग्नुहुन्छ केबाट लुकाउनु तपाईँको फोन नम्बर सबैवटा चेन्ज तपाईँको कहीँ बोलेको आवाज चाहिँ युट्युबमा बोलेको आवाज चाहिँ सिस्टममा हालिदियो भने तपाईँलाई खोजेर त्यसले सट्टै पत्ता लगाइदिन्छ अब केही वर्षपछिमा मोबाइल नबोक्दा हावामा पनि पत्ता लगाउने खालको प्रविधि आउँदैछ तपाईँ जङ्गलमा हिँड्नु हो भने मोबाइल नबोकी जाँदा पनि त्यही पनि तपाईँलाई भेट्ने खालको चाहिँ सिस्टम आउँदैछ किनभने यहाँ त अमेरिकन प्रविधि हो होइन त्यसै गरेर लोकमान सिंह कार्कीलाई किन हटायो त भन्दाखेरि अमेरिकाले त्यस्तो दुईवटा ल्यापटप दिएको थियो पुलिस नेपालको आइजिपीलाई त्यो ल्यापटप चाहिँ लोकमान सिंह कार्कीले भेटाएछ मागो त्यो ल्यापटप मार्फत नेपालका सबै नेताको इमेल खोलिदियो नेपालका सबै मान्छेको मेसेजहरू हेरिदियो नेपालका सबै नेताहरूको फोन चाहिँ ट्र्याकिङ गरिदियो अनि उसलाई रात उसलाई चाहिँ काङ्ग्रेस कमिस भएर एक शब्दमा उसलाई हटाए मैले भन्न खोजेको राज्य प्रहरी सशस्त्र झन झन सिंहदरबार मजबुत हुँदै जाँदैछ क्या अहिले
हामी यहाँ बोलेको त उले लाइभ हेरिरहेको छ काहीँबाट उसको सिस्टमले यहाँ भन्नु भएन राज्यको सिस्टमले हामी यहाँ हेरेको त लाइभ उले प्रत्यक्ष हेरिरहेको छ त्यति उनीहरू पावरफुल भएर गए होइन त्यसै गर्दाखेरि राज्य कमजोर नहुँदो रहेछ कम्युनिस्ट साथीहरू यहीँ चुके हाम्रा दलित शिल्पी साथीहरू हाम्रा लिम्बू मगर साथी थर साथीहरू चाहिँ राज्य कमजोर भएपछि एउटा समानता साम्यवाद आउँछ होला भनेको राज्य झन् स्ट्रङ हुने रहेछ र त्यो राज्यमा चाहिँ एक जातीय खास गरी आर्यहरूको चाहिँ अहिले पहुँच पुग्दै जाने रहेछ भनेपछि हाम्रो मन थियो के भने त्यसो भने सबै अब उहाँको राज्य हुन्छ भने अब हामीलाई राज्य चाहियो नि त मगरात राज्य चाहियो थरवट राज्य चाहियो दलित शिल्पी राज्य चाहियो प्रान्त भनेको त्यही हो क्या यसरी यसले चाहिँ एउटा मार्क्सवादमाथि टिप्पणी गरिरहेको छ थुप्रो यहाँ पुँजीवादमाथि टिप्पणी अब त्यो हिजोको पुँजीवाद छैन हिजोको मार्क्सवाद छैन सबै आफ्नो अस्तित्वको लागि लडिरहेछ ट्रम्प जस्तो मान्छेले के भन्छ अमेरिका फर्स्ट भन्छ चाइनाको सामानलाई त्यहाँ चाहिँ उसले के अरे घाट लाउँछ ट्याक्स लाउँछ ऊ त पुँजीवादी होइन पुँजीवादीको ठुलो कुरा चाहिँ फ्री मार्केट हो जसको सामान पनि चाहिँदिन पाउने होइन भन्दाखेरि अब त्यो पुँजीवाद पनि पुँजीवाद रहेन त्यो कम्युनिस्ट त्यो कम्युनिस्ट रहेन संसारमा जहीँ त्यहीँ अस्तित्वको लागि सङ्घर्ष भइरहेको छ त्यस कारणले गर्दा तपाईँ हामी पनि आफ्नो अस्तित्वको लागि सअस्तित्ववादी दर्शन लिएर अगाडि बढ्नु पर्यो होइन बाहुन सिद्धिनुपर्छ बाहुनलाई सिद्ध्याउनुपर्छ भन्नु भएन तर मगरात चाहिन्छ भन्ने कुरा छोड्नु भएन होइन त्यो विभिन्न मान्छे समुदायको विरोध नगरौँ तर दलित शिल्पी प्रान्त लडेर लिन्छ छोराले छोरीले भन्ने कुरामा चाहिँ झन् दरो गरी हामी चाहिँ यसरी जानु पर्यो सअस्तित्ववाद भनेको थियो कसैको विरोध नगर्ने तर आफ्नो कुरा छोड्दै नछोड्ने होइन आफ्नो कुरा उठाउनु छोड्दै नछोड्ने तर उनी जुन जातिहरूलाई खतम हुनुपर्छ भन्ने किसिमले हामी नजाने छ नि त यहाँ पनि एक थरीलाई खेल्नुपर्छ भन्ने पनि छ नि त्यो एक थरीलाई खेल्ने ओर्ने कुरा नगर्ने तर आफ्नो इस्यु आफ्नो मुद्दा नछोड्ने त्यही हो सअस्तित्ववाद त्यो यहाँले यसो हेर्नुहोला के कुराहरू छ यहाँ लेखा छ अर्को यो समाजवाद समाजवाद भन्छ गान्धीले यो समाजवादमा पनि हामीले के भनेको छौँ भन्दाखेरि समाजवाद मात्रै भनेर हुँदैन सङ्घीय सामुदायिक समाजवाद हुनुपर्छ त्यो समाजवाद आउँदा पनि थारू हराउनु हुँदैन समाजवाद आउँदा पनि मगर हराउनु हुँदैन त्यसले गर्दा समाजवादको अगाडि सामुदायिक भन्ने शब्द थप्नुपर्छ सामुदायिक समाजवाद भन्ने यहाँ हामीले प्रस्ताव गरेका छौँ अब सङ्घीय इको इकोनोमी भनेका छौँ अर्थतन्त्र भनेर हुँदैन मार्क्सवादी अर्थतन्त्रको काम छैन यहाँ पुँजीवादी अर्थतन्त्रको काम छैन यहाँ अब हामीले इको एकदम प्रकृतिमा केन्द्रित अर्थतन्त्र हुनु पऱ्यो यहाँ त्यसले मात्रै नेपाल र नेपाललाई चाहिँ बचाउँछ आज तपाईँहरू बुवाहरूले देख्नुभयो त अलिक पहिलेकै होला हाम्रो उमेरले देखेको सबै पहाडका कुवाहरू जम्मै सुकेर गए तराईका कुवाहरू सबै सुकेर गए के होला अबको 20 वर्ष पछाडि त मरुभूमि त हुने नै भइहाल्यो होइन अब अघि यहाँ सरले कुरा उठाउनु भएको हामीले मेन गरी त्यो कुरा 6 वटा राजधानी प्रदेशमा 7 वटामा 6 वटा तराईतिर पहाड त के भयो उजाडै हुने भयो त जहाँ जुन पहाडमा मगर जन्म्यो जुन पहाडमा खस जन्म्यो होइन जुन पहाडमा लिम्बूको उत्पत्ति भयो त्यो पहाड त मरुभूमि हुने हो त्यसै यसको लागि पनि हामीले चाहिँ यो के अरे इको इकोनोमी भनेर चाहिँ हामीले जान्नुपर्छ भन्ने हामीले नयाँ प्रस्ताव गरेका छौँ नयाँ कुरा चाहिँ होइन खालि यहाँ सुनाएको अनि पूर्ण समानुपातिक चुनाव प्रणाली अहिलेसम्मको सबैभन्दा ठुलो समस्या नै प्रत्यक्ष चुनाव प्रणाली गर्ने प्रदेशमा 3 करोड अरे अनि केन्द्रमा जित्नुको लागि 5 करोड पैसा खर्च गर्नुपर्छ अरे अनि त्यति गरेपछि त हङ्राले जस्तो खानु परेन त पछि लुट्नु परेन त 5 करोड खानेले कम्तीमा पनि 10 करोड जति 5 करोड खर्च गर्नेले 10 करोड त खानु परेन त त्यस कारणले गर्दा यो प्रत्यक्ष चुनाव प्रणाली महँगो भयो यो अव्यवहारिक भयो नेपाली जस्तो ठाउँमा र पूर्ण समानुपातिक चुनाव प्रणाली हुनुपर्छ किनभने तपाईँलाई थाहा छ अब पूर्ण समानुपातिक चुनाव प्रणाली भयो भने ल है यस्तो नि सुर्खेतको कोही साथीले है ल ठिक छ तपाईँ उता गर्नुहोस् उता गर्नुहोस् उता गर्नुहोस् त भोट चाहिँ त्यसमा हाल्ने नि ठक्कै भएपछि एकैछिनमा हामी 10 दिनमा देशभरिको आदिवासी जनजाति दलित शिल्पीहरूको चाहिँ नेटवर्क बन्द रहेछ क्या यदि समानुपातिक चुनाव प्रणाली भयो भने आफ्नै जुको भोट पनि त्यहीँ आउँछ प्रणालीको पनि त्यहीँ आउँछ सबैको त्यहीँ आउँछ होइन तपाईँको सब जात जाति ल योबाट यो उम्मेदवार हुने योबाट यसरी हुने छक ठक ठक गरेपछि 15 दिनभित्रमा हामीले चाहिँ मेचिकाली हामी सेट गर्न सक्दो रहेछौँ तर उनीहरूले बुझेका छन् यो कुरा त्यो गरेपछि के गर्ने भन्दाखेरि 60 प्रत्यक्षमा राखिदिने 40 मात्रै अब समानुपातिकमा राखिदिने होइन यसरी गरे अब प्रत्यक्ष भनेको धेरै गाह्रो छ तपाईँ हामीले यति कार्यक्रम गर्नु कति गाह्रो छ यति आउनु कति गाह्रो छ तपाईँहरू कति आफ्नो काम छोडेर आउनुभएको छ
गाह्रो छ नि प्रत्यक्ष चुनाव प्रणालीमा अहिलेकै अवस्थामा तपाईं हामी चुनाव लडिन्छ तर जितिहाल्नेको अवस्था गाह्रै छ किनभने त्यस्तो भइरहेको भइसक्यो जनता खाना लागि त्यो भनिराछ सकिदैन सकिदैन प्रत्यक्ष प्रणाली भनिराछ उनीहरुले त भने तपाईं हामीलाई धेरै गाह्रो छ त्यसैले हामीले पूर्ण समानुपातिक चुनाव प्रणाली भन्या छु यो म चाहिँ सुरुदेखि नै अनि त्यसको लागि अब अहिले 60 र 40 छ 60 प्रत्यक्ष 40 अब त्यो 40 ले हामी उपयोग गर्दै अगाडि जानु पर्यो के हामी त्यसै अब अर्कोमा पहिचान सहितको 10 वर्ष एक प्रान्त यो चाहिँ के हो भन्ने भन्या छन् अब एक लिम्बुवान दुई खम्बुवान तीन शेर्पा चार तामाङ सालिङ पाँच नेवा छ तमुवान सात मगरात आठ पसान नौ थरवट दस मगर मगरात ए मधेस र 11 चाहिँ दलित शिल्पी गैर भौगोलिक प्रान्त प्रान्तै हो त्यो पनि दलित संसदै हुन्छ 90 जना मानौ जसरी अरूले 40-50 अरब वार्षिक बजेट छ दलित शिल्पीको पनि 50 अरब वार्षिक बजेटै हुन्छ त्यहाँ छलफलै हुन्छ त्यहाँ सांसदै हुन्छ भोटिङ नै हुन्छ होइन मुख्यमन्त्री नै हुन्छ यो कुरा यो हामीले राख्दै आएको अब मञ्चको संघीय ढाँचा र 12 वटा झण्डा भएको राजनीति दल तपाईँले यस्तो अलिक कमै देख्नुहुन्छ यो संघीय भएको थियो एक दुईवटा त्यो पनि हरायो यो अगाडि नै संघीय भयो भने बित्तिकै यसको अर्थ के रहेछ पनि बुझ्नु भयो यहाँले होइन संघीयता चाहिँ यहाँ लागू गरेर छोड्ने क्या र हामी अहिले मात्रै होइन 12 वर्ष अगाडि नै हाम्रो अनुभव के हो भने यो एउटा झन्डाले काम दिँदैन कुमार लिङ्गेन बिक्यो भने के गर्नु त भन्नु न कुमार लिङ्गेन भोलि बिक्यो भने के गर्ने अनि यत्रो दलित शिल्पीको चाहिँ आन्दोलन कुमार लिङ्गेन एकले खान खाएर हुन्छ टाउको पुर्याइदियो भन्छ भागिहाल्छ ऊ होइन अहिलेसम्म भयो त्यही नि त प्रचण्ड जस्तो क्रान्तिकारीले धोका दिन्छ होला कसैले सोचेको थियो होइन थिएन नि त मतलब उहाँको धोका भने उहाँको वे त्यसरी डाइभर्ट भएर जान्छ भन्ने हुँदैन भोलि कुमार लिङ्गेनको ठाउँमा एउटा कोही गणेश विश्वकर्मा मञ्चको अध्यक्ष होला अनि उसले धोका दियो भने के लिम्बुवानको आन्दोलन चाहिँ फेरि हराउने होइन यो दुईवटा झन्डा बोक्नुको धेरै अर्थ छ कथम कदाचित यो मञ्च भन्ने हाम्रो जुन छात्र सङ्गठनले धोका दियो भने पनि फेरि मगरातको आन्दोलन नमरोस् फेरि दलित शिल्पीको आन्दोलन नमरोस् किनभने उसको झन्डा त हामीले अलरेडी उसलाई स्थापित गरिराखेका छौँ अनि यो मञ्चको जति पनि क्रियाशील सदस्यहरू बाँड्दा पनि हामी दुईवटा अध्यक्षले सही गर्छ एउटा दलित शिल्पी प्रान्तको अध्यक्षले पनि र मञ्चको अध्यक्षले पनि सही गरेर दिन्छ ताकि एउटा एउटा नेताले भोलि मन परितन्त्र गरेर यो आन्दोलनहरू दबाउन नसकोस् त्यो आन्दोलन दबाउन नसकोस् भनेर नै अहिलेदेखि सबै प्रान्तहरूले झन्डा बोकेर उठ्दै जानुपर्छ नभए त्यो मञ्चको अध्यक्षले बेचेर खाइदिन्छ आन्दोलन बेचेर खाइदिन्छ अहिलेसम्म भयो त्यही त्यतिखेर पनि लिम्बुवानले विद्रोह गरोस् त्यतिखेर दलित शिल्पीले विद्रोह गरोस् र यो एकचोटि उठेको आन्दोलन कहिले नमरोस् भन्ने हो क्या हाम्रो पनि नभए के जनयुद्धमा मान्छे नमरेको त होइन नि त संसार हल्लिएको थियो सबै विदेशीहरू हल्लिए नेपालीहरू आफै त्यत्रो मारामार गर्छन् अनि हामीसँग लड्नु पऱ्यो भने त यिनीहरूले के गर्छन् भन्थे अरे त्यतिखेर विदेशीहरू हुनु पनि त हो नि त नलडेको जनयुद्धमा हाम्रो महान शहीदहरूले योगदान नदिएको त होइन नि त तर के हो भन्दाखेरि एउटा झन्डा थियो एउटा मात्रै नेतृत्व थियो अनि त्यो एउटा नेतृत्वमा विश्वास भएर जाँदाखेरि त्यो नेतृत्वको आफ्नै बाध्यता थियो होला आफ्नै के थियो होला होइन अनि ऊ चाहिँ अब उसले तर्क त मिठै दिन्छ नि तर जाँदा मगरात त त्यत्रो आन्दोलन सिद्धियो सबै आन्दोलन त सिद्धियो नि त भोलि यसरी चाहिँ एकजना मान्छे दरबार छिर्दैमा एकजना मान्छे चाहिँ 5 अरबमा बित्दैमा एकजना मान्छे कुनै पार्टीसँग चाहिँ सहकार्य जाँदैमा यो आन्दोलनहरू नडुबोस् भनेर पनि यो 12 वटा झन्डालाई चाहिँ हामीले फोरकास्ट गर्न जरुरी छ क्या कति बुझ्नुहुन्छ अहिले अहिले बुझ्नु होला किनभने अधिकांश तपाईँहरू पहिचानको आन्दोलनमा लाग्नुभएको र पीडितहरू हुनुहुन्छ आदिवासी जनजाति र अरू मगरसँग चुम्नु भएको हेर्नुहोस् न कति राम्रो ब्यालेन्स छ आदिवासीको कहिले कहिले होइन अध्यक्षहरू काङ्ग्रेसमा पछि जान्छन् कम्युनिस्टमा पछि जान्छन् एक किसिमले आन्दोलन त सिद्धाकै हो नि त उनीहरूले तर पनि मगरसँग ढ्याक्कै उभिन्छ नि त त्यहाँ उसको आफ्नै झन्डा छ होइन लिम्बुहरूको या तुतुरो ढ्याक्कै उभिन्छ गुरुङहरूको चाहिँ गुरुङ राष्ट्रियबाट ढ्याक्कै उभिन्छ नि होइन अनि महासङ्घले राम्रो काम गर्यो भने सपोर्ट गर्छ तर नराम्रो काम गर्यो भने सपोर्ट गर्दैन नि त अब आउनु छ नि त हो त्यस्तै भन्न खोजेको क्या यसरी आन्दोलन हराउनु हुँदैन क्या एकजना नेताको कमी कमजोरीले आन्दोलन हराउनु हुँदैन त्यसको लागि चाहिँ यसरी फरक संरचना चाहिँ हामीले चाहिँ यो झन्डाहरू किन हामीले संरचना गर्यौँ भनेको चाहिँ यो पनि हो आन्दोलन पनि देखियोस् र भोलि कुनै नेताले धोका गाडी दियो भने आन्दोलनहरू देशमा नमरोस्
kayak ini kayak bati bolos ya, bani ramu esir sana, gak kau ini kurang ya, yo, kayak tiga tahun lagi kurang, abah, ini kurang usia itu jangan lala, apa itu aja, sah karya atau sah aspito, ya kiki dekhi bani abah, ini khusus gaya ram, kami abah tim samudaya, bani naik khas, adibasi lah dalih silpi bisma, kami ekdom aja, bani hut sah karya soli rasa, kami ekdom sange karya ram gaya ram. Bahkan ini mati amlo japa asli kok suruh katanya matrai, sabis katanya matrai amlo Raghubir Singh jiaru amlo Swaminathan jiaru cahy, liman tuh berbeda thoma, ane sungguh itu karya kami gara-gara maru pilihin bapak kayak itu, ane itu aku sadar, udah balon ini udah aku sadar, itu balar, itu mahi antar kiatmuk tari kali orang ini balon ini, itu mahi speed mah kami gari rasu, apa justru kasih dari silpi samudaya balap ini justru kurang aja, apa ini bangun le apa को पछी लाग्यो अब के आदिवासीको पछी लाग्नु त होला नि कुरा त उही त होला नि भन्ने पनि कुरा आउँछ का आएपछि वास्तवमा त्यो आउँछ पनि त्यो कुरा त्यसले हामी यहाँ कसरी बुझाउँ छ सानो उदाहरण वास्तवमा त्यस्तो होइन यो मञ्चको एउटा त्यो 13 तारे झण्डामा मात्रै तपाई आउनुहोस् भन्यो भने चाहिँ त्यही हो भूमि पनि त्यही हो मैले केही नाम लिइन केही पार्टीहरुको चाहिँ एउटा मात्रै झण्डामा तपाई आउनुहोस् भनेपछि भूमि फेरि कुरा त्यही हो फेरि मलाई मान्नुस् म चाहिँ नेता तपाईं चाहिँ फेरि कार्यकर्ता भनेको त्यही हो तर तपाई आफ्नो झण्डा सहित आउनुस् भनेपछि तपाईले विस्तारै बुझ्नुहुन्छ यसको कुरा अहिलेको जनसंख्या हेर्नुस् 3% मुस्लिम 7% थारू हैन 11% बाहुन 14% दलित अनि 19% 17% खस क्षेत्री 19% मधेसी र 30% आदिवासी किनभने त्यो थारू लाई आदिवासी वाला टुक्रा रहा लोगों पर ची जनसंख्या बढ़ जाना हम लोग 29-30% नंबर तक पूरा ऐसा तेरे ही चौ डॉलर लाख दो सौ एंट्रा आदिवासी को थारू उतार गयो आदिवासी 29% में आयो अन्य बाउंड मित्र वाले क्या करे बंदा बाउंड रच्छे तिलाई दस नाम ले एक थोमा रखे रो 32% बने गए अन्य विदेश को ठक्के डोनर और आने व्यक्ति को पहले उल्लेख होने को जनसंख्या को डाटा है रूमता बन जाए ठक्के उल्लेख डाटा है ऐसा डाटा है ना फर्स्ट में कुछ हो अंदर के 32% आगे फर्स्ट बने रहे वी आर द फर्स्ट बने रखे किसे लिखे रखा सेंटीमेंटली तो चौके ते पूरा रहा हमें को तो बुझ हमें आदिवासी अलग तलब पूरे शके का सुन और इल्लाय कुल्ले काउंटर दी रहा है कुछ अंदर किना रघुवीर जी और सुना हमें किना सहकार्य जरूरी है अंदर खसले अहिले क्षेत्रीले काउन्टर दिइरहेछ 52 र क्षेत्रीको जनसंख्या एक ठाउँमा नराखौं भनेर उहाँले काउन्टर दिइरहेछ अहिले त्यसो भयो भने मात्रै फेरि 11 र 17 हुन्छ अनि फेरि फर्स्टमा आदिवासी हुन्छ नभए अहिले आदिवासी सेकेन्डमा पारिसकेको छ मेजोरिटीबाट आज खससँग सहकार्य गर्नु अघि उहाँले भन्नुभयो हो मैले सुरु सुरुमा काठमाडौँमा हरेक ठाउँमा चिच्याए कि खसहरू एकदमै डोमिनेटमा छन् किनभने खस र आर्यले एकै ठाउँमा राखेको छ उसले पाउने 17% भाग पनि आर्यले खाइराखेको छ त्यहाँ त्यसैले गर्दा अहिले जति पनि कर्मचारी तन्त्रमा क्षेत्रीहरू खसहरू कम हुँदै जानुको कारण के हो त्यो कुरा बुझेर नबुझ्ने क्षेत्रीहरू अब लागिराख्नु भएको छ त्यो आफ्नो दुनियाँमा तर बुझ्नेले त्यो बुझिसक्यो उहाँको एकदमै अहिले जुन मिटिङ हुन्छ विश्वको खसहरू हामीलाई पनि बोलाउनुहुन्छ कहिले कहिले एकदमै उहाँको पनि एकदम ठुलो छलफल चल्दाखेरि अस्ति उहाँ रघुवीरजीले भन्नुहुन्थ्यो बिहान 6 बजे फोन गरेर हाम्रो अन्तर्राष्ट्रिय लन्डन बाह्र अन्तर्राष्ट्रिय क्षेत्रीय खसहरूको चाहिँ के अरे हाम्रो सम्मेलन भएको थियो र भोलि यो खसहरूले चाहिँ सहकार्य गर्नु पऱ्यो भने यो मञ्चसँग सहकार्य गर्नु है किनभने हृदयदेखि कुरा उठाउने यो बाहेक अरू हामीले देखेनौँ र उहाँहरूको एकदम भित्रैबाट यो कुरा उठाइराख्नु भएको छ भनेर चाहिँ उहाँले चाहिँ यस्तो पो कुरा गरे त हौ स्वतन्त्र व्यक्तिहरूले पनि भन्ने भयो त्यसले यो निकै ठुलो कुरा हुन आँटिरहेछ मञ्च यहाँ त्यसै आएको होइन यहाँ हामीले ठुलो एउटा रणनीतिक चेन्जेसहरू हेरिराखेको छौँ अब फर्स्ट साथीहरूलाई कति बुझाउन सक्छौँ अब यो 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 अब अलिकति यो जाडो हट्ने बित्तिकै खसान राष्ट्र सङ्घर्ष समिति र दलित सङ्घर्ष समिति प्लस अब हाम्रो मञ्चको नेतृत्वमा यो चाहिँ जति पनि हाम्रो पहाडहरूमा हाम्रो 2-300 वटा कार्यक्रम चल्दैछ यहाँ यो पहाडी साइडमा कुमार लिन्देन एकचोटि आयो अनि फेरि अब आउँदैन भने तपाईँलाई दिक्क नेताहरू आएर आउँदै आउँदैन भन्नुहुन्थ्यो नि आदरणीय बुवाहरू तपाईँलाई दिक्क लाग्ने गरी आउँछौँ सुर्खेत हुनु तपाईँलाई दिक्क लाग्ने नआए पनि हुन्थ्यो भन्ने गरी हामी आउँछौँ अब
mana bisa kita ambil dari lalai itu semua mana bisa kan? Tidak tesis bujuk mana? Mana yo yo, kalau kami itu namu perkini orang tamu ini kan? Ya talmen milara bujuknya siapa mana dari kuras? Mau lagi mana? Tharu lagi, tharu mana? Bine cluster tu kira logo pachi, adibasi itu ada 29 macam. Ani त्यसलाई काउन्टर गर्नको लागि बाहुन मित्रले के गरे भन्दा खस र आर्यलाई सँगै राखेर दक्षिणामी पनि सँगै राखेर 32% पुर्याउनु हो अनि भोलि नर्वेको डेनमार्कको कुनै पनि फ्रान्सको डोनर आएर पहिलो हेर्दा त जनसङ्ख्याको त्यहाँ डाटा हेर्छ प्रतिशत ए खसारे फर्स्ट रहेछ हैन ठीकै हो नि उले यतिको हावामा चम्नु भन्ने परिकी परे नि सोधि मागमा तर खस र आर्यको छुट्टी हुनेबित्तिकै त फेरि फर्स्टमा त को रहेछ आदिवासी ए यत्रो फर्स्ट मेजोरिटी रहेछ Mana? Ani kiu? Mana mana question gorsan mana ya? Tension gaya ya? Unani tesu gaya gorsan. Ya soalnya entar bujum. Rup khususnya ani kena. Ayo sih malah kiri gorsan mana mana jaluri sih benda kiri. Tesma hamro puni kiri. Cahana sih, uang gorsan cahana sih. Uang gorsan putri juga khusus nih. Rup eseri ani lagi sih. First majority lagi, second mati buat aku mah. Ani lagi cinta nggak bujira hebo. Ya semua ikut aja mil deh gak aku eseri. Ani sih es tuh sih, abo अहिलेको संविधानले के बनाएको छ भने केन्द्रमा 3 लाख भोट ल्यायो भने ल 3 लाखै हो 3 लाख भयो भने साधारण 3% 3 लाख भोट ल्यायो भने 4 जना जान्छ केन्द्र सांसद समानुपातिकबाट कि 4 जना जान्छ कि 4 जना जाँदैन सायद यो तपाईको प्रदेश 7 मा 6 मा त आई थिंक 21,000 22,000 भोट ल्यायो भने एक जना सांसद जान्छ समानुपातिकमा 21 22 23,000 मा यहाँ एक जना जान्छ किन जनसङ्ख्या थोरै छ नि त हाम्रो तिर 27,000 ले एजना गयो अनि त केन्द्रमा 3 लाख भोट ल्यायो भने 4 जना सांसद जान्छ त्यो 4 जना सांसद जाँदाखेरि पनि अहिलेको संविधानले के गरेको छ अनिवार्य एक जना दलित अनिवार्य एक जना आदिवासी अनिवार्य एक जना खस या आर्यबाट खस र अनिवार्य एक जना मधेसी 4 जना मिलाएर पठाउनु पर्छ हामी जम्मै आदिवासीले 3 लाख भोट ल्यायौं भने पनि पठाउनु चाहिँ हामीले पनि 4 जना मिलाएर पठाउनु भने अहिलेदेखि हाम्रो दलित साथीहरू अगाडि किन नबढाउने संविधान पढ्नुस् न जब यो संविधानको यो ढाँचा पढिसक्छ अनि दलित साथीहरूले पनि बुझ्नुहुन्छ शर्मिलाजीले बुझ्नु हो गणेश तिरवारीले बुझ्नु हो अरू साथीहरूले संविधान पढेर बुझ्नु हो ए यो त कसैले कसैलाई यहाँ घोडा बनाएको होइन रहेछ आखिर जाँदै त्यसरी भोलि समानुपातिकबाट जानुपर्छ भने मिलेर जानुको विकल्प रहेन रहेछ भन्नु त्यसले गर्दा म फेरि पनि यहाँलाई यो सुर्खेतमा भन्न चाहन्छु कसैले कसैलाई युज गरेको होइन अहिलेको संविधान अनुसार कसैले कसैलाई हामीले युज गरेको होइन तपाईँहरू दलित अहिले यहाँ कुरा उठेको छ अब बाहुनसँग पनि नलाग्ने सुन्नुहोस् है आदिवासीसँग पनि नलाग्ने मधेसीसँग पनि नलाग्ने भन्ने पनि आएको छ क्या दलितहरूमा कुरा किन दुईमा प्रदेश दुईमा दुई महिनामा 8 जना दलित युवाको हत्या भयो नि त त्यहाँ त अस्ति 15 गते त्यही सर्लाहीमा कार्यक्रम भयो दुई घन्टा मात्र त 3-4 हजार दलितहरूको चाहिँ हामीलाई स्वागत गर्न उहाँहरू भेला हुनुभएको थियो कस्तो पीडा भइरहेछ क्या दुई नम्बर प्रदेशमा अनि उहाँको के छ भने आदिवासीतिर पनि नलाग्ने मधेसीतिर पनि नलाग्ने बाहुन पनि नलाग्ने सबै उस्तै रहेछन् भन्ने कुरा आएको छ उहाँहरूको आक्रोश मैले भनेको है तर त्यसलाई त्यसरी बुझ्दा त्यसरी हो तर संविधानले के प्रावधान दिएको छ भने हामी भोलि समानुपातिक जाँदा सबै दलितहरूले 3 लाख भोट ल्याउनु भयो भने पनि 6 लाख भोट ल्याउनु भयो भने पनि सांसद पठाउँदाखेरि चाहिँ फेरि मिलाएरै पठाउनु पर्छ क्या त्यसै गर्दाखेरि अब यसलाई एकले अर्कोलाई युज गरेको नसम्झौँ संविधान हेरौँ संविधानको प्रावधान हेरौँ मिलेर सहकार्य सह अस्तित्व कायम गरेर हामी जानुको विकल्प छैन भन्ने कुरा हो अब अर्को मैले शान्तिपूर्ण तर सशक्त आन्दोलन हामीले सुरुदेखि नै भनेको हाम्रो नेताहरू भाषण गर्ने मन्दु बोकिदिन्छु बम पड्काइदिन्छु होइन बम आफै विस्फोट भइदिन्छु भनेर अब भन्ने अनि डाँडाडुङ्डुङ एक दुईवटा पिस्तोल पनि हामी पड्काइहाल्ने डाँडाडुङ्डुङ पनि हुन्छ क्या त हामी सम्झिनुहोस् न प्रचण्ड जतिको बुद्धिमानी मान्छे बाबुरामजी जतिको बुद्धिमानी मान्छेले चाहिँ मतलब के जनयुद्ध सुरु गर्दा एउटा भरुवाबाट सुरु गर्नु पर्थ्यो त पर्दैन त अन्त 5 लाखमा अहिले पनि 3-4 वटा यसै लिएर आउँछ इन्डियामा 5 लाख पैसा उहाँहरूसँग थिएन थियो नि त तर त्यो आन्दोलन चाहिँ यहीँ आन्दोलन पहिले विकास गर्ने यहीँबाट सुरु भएको जस्तो देखाउने अनि सर्टेन कथा मिलाउँदै जाने सर्टेन टाइममा सेनाको डाइरेक्ट एट्याक गर्ने त्यहाँबाट केही हतियार
ल्यायो भन्ने कुरा कथा मिल्यो नि त अनि अर्को हत्या ठ्याक्के थप्नु नि कथा त्यसरी हुन्छ के लाने दिपेन्द्र र आमाको के रे आफ्नो बुहारी कारणको कुराले झगडा परिरहेको छ भन्ने एउटा कथा थियो अनि ठ्याक्के त्यो भन्दा अर्को ठूलो प्लानरले त्यो कथामा अर्को कथा ठ्याक्के सेट गरिदियो के कथाहरु क्लिमेक्सले सेट हुन्छ नि ठ्याक्के त्यो नभए कहाँ रुकुमबाट त भरुवाबाट सुरु हुन्थ्यो एकैचोटि दस बिसवटा पेस्तोल किन्ने हैसियत हुँदैन नाथे अहिले त मान्छेले चाहिँ घरभरि घरभरि पेस्तोल बोकिरहेछन् होइन तर त्यो कथाहरूको सेटिङ हुन्छ त्यसरी होइन त्यो चाहिँ अब पछि मात्रै बुझिने हो अहिले बिस्तारै बुझिन्छ क्या पहिले चाहिँ भरुवाबाट सुरु भएको गुहेत्रबाट सुरु भएको आर्मी क्याम्प भनेको त्यहाँबाट दुई चार हतियार निस्केको अनि त्यो हतियारमा अरू नयाँ हतियार थपिदिएपछि के हो कथा मिल्यो ढ्याक्कै होइन कथा त त्यसरी सेटिङ हुन्छ त्यसले गर्दाखेरि अब यो सबै शान्तिपूर्ण आन्दोलन मात्रै छ क्या अलिकति आफ्नो खुट्टामा उभिन सक्ने नभए यो जब अब हामीले अहिले अहिलेको हकमा हतियारबन्दको कुरा गऱ्यो भने काहीँ न काहीँ पूर्व पश्चिम काहीँ न काहीँ उत्तर दक्षिण हात पसार्नुपर्ने होइन बाध्यताले गर्दाखेरि काहीँ न काहीँ फेरि हामी पनि परनिर्भर भइगइने हुनाले अहिलेको हकमा हामीले शान्तिपूर्ण तर सशक्त आन्दोलन होइन शान्तिपूर्ण गरौँ न बहस छलफल गरौँ बन्दुकै बोकिहाल्न हालौँ न अहिले नै बमै पड्काउने कुरा नगरिहालौँ तर जुलुस गर्दा के हुन्छ होइन जुलुसमा गर्नु त पाइयो नि त आवाज दिनु पाइयो चिच्याउनु त पाइयो नि त तर हाम्रो मान्छे त्यति पनि नगर्ने सहकार तपाईँ रुकुम तपाईँ सुर्खेत र हाम्रो झापाको मान्छे सुर्खेत र पाँचथरको मान्छे कहिले भेटै नहुने अनि पीडा चाहिँ उस्तै लिएर बस्ने धनगढी र सुर्खेतको मान्छेको फोनमा हाइहेलोसम्म नहुने बुटोल र यहाँको मगरहरूको चाहिँ के छ झोडले भनेर कुरासम्म नहुने पीडा चाहिँ उस्तै लिएर बस्ने कम्तीमा हाई हेलो छलफल बस आ हो लै एउटा शान्तिपूर्ण गरौँ है यो दिन धेरै नभए पनि सय सयजनाले विभिन्न नेपालको 75 जिल्लाको चोक चोकमा कार्यक्रम गरौँ है भन्ने यसरी दबाब दबाब दबाई झिझौँ न त भन्ने हाम्रो सुरुदेखि पनि छ है तर कतिपय मान्छे के छ भने ठुल्ठुलो कुरा गर्ने अनि सानो काम पनि नगर्ने त्यो चाहिँ हाम्रो संयुक्त लोकतान्त्रिक राष्ट्रमा होइन जस्तै तपाईँहरू यति आउनुभयो हामीलाई एकदम खुसी लाग्यो तपाईँहरू पाँचैजना मात्रै आउनुभएको भए पनि हामीलाई ठिकै लाग्थ्यो किनभने अब यो लडाइँ हो क्रान्ति हो यस्तै हुन्छ होइन अब यहाँ हामीले गऱ्यौँ अब हामीले लग्यो भने 10-15 वटा त हाम्रो पश्चिममै छ यसरी जाँदै गर्नु पर्यो क्या भन्ने यसो सुरुदेखि हो र अर्को म यो मन शब्द नै किन हामीले पार्टी भन्ने किन राख्नुहुन्न भन्ने पनि छ पार्टी चाहिँ हामी राख्नै नसक्ने भन्ने पनि होइन अनि त्यसमा चाहिँ हामीले के राख्नु भने अब धेरैजना मान्छे धेरैतिर बाँडिएका छन् होइन धेरै फेरि दर्शन बादमा मगरा चाहिँ मन पराउने अहिले त्यस्तो छ क्या हाम्रो तमन सानै मन पराउने दलित शिल्पी प्रान्त मन पराउने थरवट मन पराउने तर उहाँको विचार चाहिँ फेरि मार्क्सवाद छ विचार चाहिँ फेरि बिबीवाद छ होइन तर पनि फेरि यता मन चाहिँ पर्छ है फेरि आफ्नो जातिलाई चाहिँ यस्तो छ नि त हाम्रो त अहिले त्यसले गर्दा त्यस्तो मान्छेहरूलाई पनि आउन सजिलोको लागि हामीले चाहिँ यो एउटा मञ्च भन्यो भने बिस्तारै बिस्तारै सबै मान्छेलाई आउन ओर्न ग्यादरिङ हुन पार्टी पनि हो यो तर त्योभन्दा बढी एउटा मञ्च फोरम लुज फोरम जस्तो बनाएर गयो भने जस्तै खसान राष्ट्र समर समिति उहाँहरूको अर्कै पार्टी हो समर समिति हो हाम्रो फगुना सरको तर ऊ पनि उहाँ पनि यहाँ आएर जाँदा हुन्छ भने हामीले हुन्छ त्यो उहाँको पार्टी साथी डिजल गर्नु पर्दैन भनेर यसरी अलिकति सहज किसिमले मन जस्तो गयो भने सबैलाई भेला गर्नु छिट्टो लडाइँ जित्न सहिलो हुन्छ भने हाम्रो भनाइ हो अब नेपालमा जातीय समस्या प्रधान छ कि वर्गीय समस्या प्रधान छ भनेर हामीले प्रष्टै यहाँ बहस गरेका छौँ नेपालमा जातीय समस्या प्रधान छ भनेर हामीले प्रष्टै निकालेका छौँ त्यहाँ अनि त्यस पछाडि पहिचानको आधारमा 10+1 प्रान्त किन आवश्यक छ भनेर हामीले यहाँ यसको लामो यहाँ हामीले व्याख्या पनि गरेका छौँ यहीँ छ किताबमा तपाईँले एउटा कुरा भनौँ हेर्नुहोस् है साथी हो यो अन्तर्राष्ट्रिय सीमाहरू छ नि अब नेपालकै कुरा गर्दा मन दुख्छ होला साथीहरूको अमेरिका हराउन सक्छ थिएन नि त हिजो बेलायत हराउन सक्छ थिएन नि त फ्रान्स थिएन कुनै दिन पछि पछि बनेको नि हो नयाँ राज्यहरू भारत थिएन चाइना थिएन कुनै दिन भारत महाभारत थियो त्यसैले यो अन्तर्राष्ट्रिय सिमानाहरू भनेको यत्तिकै फ्लेक्जिबल छ तर तपाईँ हामी फ्लेक्जिबल छैनौँ हामी यो धरती पल्टिन्जेलसम्म धरती ध्वस्त नलिन्जेलसम्म यहाँका दलित शिल्पीहरू यहीँ रहने हो क्या यहाँका मगरहरू यहीँ रहने हो क्या अर्को अर्को चाहिँ मतलब 10,00,000 वर्षसम्म त्यहाँ
karena Nepal itu simana lalu kiri unsur kosu unsur kiri bondo shock dengannya boleh ke dini mana, jadi kalau mau rakyat simana sih kuri rakun percaya, amili kosan itu simana lalu kuri rakun percaya, Nepal mana dari puraan orang dengar lo, esmal gembiru, jadi kalau tadi ini yo pohisan seiko pram turuki nam banyak yang amil lama udah kayak gara asum, ani ya bisoko sengiya desa lo banyak lo, kompetisi yo, pasti sudah kan amili kakek dekat sini, pasti sana sengiya bayu, pasti orang pram tersa. अध्ययन गर्नु पनि सही होस् भनेर नि यहाँलाई हैन यहाँ यति छ यहाँ यति छ अब अर्जेन्टिनामा आज भन्दा 165 वर्ष अगाडि नै संघीय भइसकेको छ 165 वर्ष अगाडि अस्ट्रेलिया आज भन्दा 120 वर्ष अगाडि नै संघीय भइसकेको रहेछ हैन अस्ट्रेलिया ए अस्ट्रिया 90 वर्ष अगाडि बेल्जियम 48 वर्ष अगाडि यसरी चाहिँ यहाँ यो डाटाहरु दिएको छु यो पनि यहाँलाई अध्ययन गर्न सही होस् भनेर अनि एउटा यहाँ एउटा अचम्म यहाँ छलफल के गरेका छौ नि नेपालमा संघीयताको बहस किन कम भयो भन्ने हामीले अचम्म यहाँ लागिराछ के हामीले यहाँ यहाँ छ टपिक्स कि 2004 सालमा हैन कांग्रेसको स्थापना भयो इन्डियामा 2006 सालमा कम्युनिस्टको स्थापना भयो इन्डियामा त्यही गान्धीहरुबाट धेरै कुरा सिके विशेषहरुले गान्धीले महान मान्छन् तर त्यही गान्धीले त त्यहाँ त संघीय भारत बनाउनु भयो तो भारत बड़ा तिती देने पूरा सिखने कांग्रेस ले सभी पूरा सिखे बोले गांधी को तो पति बयान गर्छन् तर गांधी ले इस तरह ना करे को संघीय को चाहिँ यत्रो 60 वर्ष को दरमियान में एक चोटी सौ पनि भन्दैन होला किन होला 1917 भनेको त 100 वर्ष अस्ति भइसक्यो पनि हैन 100 वर्ष अगाडि लेनिन ने रुसमा कम्युनिस्ट पार्टी स्थापना गरा त्यहाँ संघीय रुस यूएसएसआर भनेर हैन यूनियन अफ सोभियत रिपब्लिक भनेर उहाँले चाहिँ गर्नुभयो नि त उहाँले एउटा कम्युनिस्ट टाइपको संघीय ल्याउनु भएको थियो लेनिनलाई महान गुरु मान्ने आफ्नो पार्टीको नामको पछाडि लेनिन चाहिँ नटासी चाहिँ भोटै आउँदैन भनेर साथीहरु पनि फेरि लेनिनले गरेको संघीयताको चाहिँ स्व पनि उच्चार गर्दैन तपाईँलाई कति थाहा छ माओवादी जनयुद्ध एकदम क्लाइमेक्समा पुग्दा पनि विराटनगरमा एउटा पत्रिका पसल थियो क्या त्यतिखेर ड्याङ ड्याङ मान्छेहरू मरिरहेको थिए दिन दहाडै त्यो 58, 59, 57 सालमा त आगो बलेको थियो नि त त्यतिखेर पनि त्यो विराटनगरको सगरमाथा बुक पसल भन्नेमा माओको रेड डायरी त्यतिखेर पनि पाइन्थ्यो त्यहाँ किन रहेछ भन्दा त्यो पुस्तक पसल चाहिँ होइन बुरु श्रेष्ठ हुनुहुन्थ्यो उहाँलाई चाहिँ सिधै त्यतिखेर माओले नै त्यहाँ किताब खोल भनेको भयो क्या उहाँको सिधै चाइनासँग कन्ट्याक्ट हुने बुढो मान्छे क्या बिराम परेर उहाँलाई चाइनाले बचाएको उहाँलाई त्यस्तो हुँदा पनि पुलिस प्रशासनले केही गर्न नसक्ने क्या उहाँलाई 56, 57 सालमा पनि उहाँको बुक पसलबाट माओको रेड डायरी बिक्री हुन्थ्यो क्या त्यहाँबाट त्यही किताब लगेर पर गरेर सुट गर्ने त्यही केही गर्न नसक्ने किन उहाँको चाइनासँग त्यस्तो कुराको रिलेसन अरे क्या मतलब कम्युनिस्टको किताबहरू यसरी छापछाप्ती छ होइन पुँजीवादको किताबहरू छापछाप्ती छ तर यो संघीयताको किताबहरू चाहिँ किन यो मुसाले गुलुकाएको भन्दा किन धेरै लुकाए त यो देशका शासकहरूले हाम्रो सवाल क्या प्रान्त हुनुपर्छ पूर्ण समानुपातिक हुनुपर्छ भन्ने किताबहरू तपाईँले खोजी मार्दा पनि अहिले पनि एउटा पनि छैन बजारमा भनेपछि हाम्रो मुक्ति चाहिँ त्यही रहेछ क्या त्यही चाहिँ उनीहरूले लुकाइरहेको छ क्या बरु यहाँ कम्युनिस्ट आओस् मतलब छैन उनीहरूलाई काङ्ग्रेस आओस् राजा आओस् गणतन्त्र आओस् मतलब छैन उहाँहरूलाई तर पहिचान सहितको संज्ञाता चाहिँ खबरदारी नआओस् भनेर त्यो ज्ञान चाहिँ उहाँले लुकाएको रहेछ अनि त्यो ज्ञानलाई चाहिँ हामीले बाहिर निकाल्नु पऱ्यो एक्सपोज गर्नु पऱ्यो भन्ने अब यहाँ 10+1 प्रान्त र यहाँ विशेष सहायक क्षेत्र अब यो लडिरहँदाखेरि सानो जाति धिमालले के पाउने होइन अनि अर्को चाहिँ मतलब ताजपुरियाले के पाउने याखाले के पाउने हामी आदिवासी थुप्रै छौँ नि त उहाँहरूको लागि पनि विशेष सहायक क्षेत्र हुनुपर्छ भनेर हामीले यहाँ व्याख्या गरेका छौँ अब म छोटो छोटो अगाडि जो चाहिँ हाम्रो आरबिएस सरले भन्नुभयो यहाँ त 22 र 24 जस्तै हुन्छ संघीयता पहिचान त 10+1 हो भने भन्छ 22 र 24 भनेको चाहिँ 22 भनेको 22 राज्य होइन क्या 22 भनेको एउटा ठाउँ हो 24 भनेको एउटा ठाउँको नाम हो धनकुटा जिल्लामा भेरेकार नाम सुन्नुभएको होला तपाईँले पर्यटक छ त्यो भेरेकार अलिक पर जानुहोस् 24 भन्ने गाविसको नाम छ 24 त्यसरी नै 24 भन्ने एउटा ठाउँको नाम क्या त्यसलाई चाहिँ अनि 22 भनेको चाहिँ एउटा ठाउँको नाम हो क्या यो लमजुङतिर राज्यको नाम अब यहाँ यिनीहरूले के भन्छ यिनीहरूले संघीयता विरोधीहरूले 22 अनि 22 अनि 24 24 भने 46 राज्य हुन्छ भने हामीलाई खिसी गर्छ तर
त्यो होइन 22 भनेको एउटा राज्य हो 24 भनेको सानो एउटा गोलेटाको राज्य हो यसरी हामीले खिसी गर्छौं यसलाई हामी कडा साथ चाहिँ उत्रनु पर्छ अब देश चाहिँ संघीयता विरोधीहरुले चाहिँ टुक्रिन्छन् संघ भन्छन् के संघीयताको गरे टुक्रिन्छन् भन्छन् यो चाहिँ उहाँ सधैं किन यस्तो भएको रहेछ भन्दा नेपालको धेरै सेनाहरु विदेश जाने शान्ति सेना भएर अनि अफ्रिकाको द्वन्द देख्ने उहाँले अन्त जातीय द्वन्द भयो भने यस्तै हुन्छ भनेर यहाँ चाहिँ अनि त्यहाँदेखि संघीयतातिर भोट नदिने खालको वातावरण मिलाउने उहाँले तर वास्तवमा अफ्रिकाको द्वन्द के भएर आएको हो भन्दाखेरि यसरी नै पहिले रुस र अमेरिकाको नाममा एउटा कोल्ड वार भयो कोल्ड वारमा के हो भने रुसको समर्थन गर्यो भने ढाका पनि उसको आफ्नो मान्छे हुने अमेरिकाको समर्थन गर्यो भने इडी अमिन जस्तो मान्छे खाने मान्छे पनि उसको आफ्नो मान्छे हुने त्यो कोल्ड वारमा त्यस्तो हो अनि अफ्रिकामा धेरै तानाशाहहरू जन्मे अनि उसले कि त रसियाको पुच्छर समात्यो कि त उसले अमेरिकाको पुच्छर समात्यो अनि ऊ तानाशाह भएर कति मान्छे मार्यो मार आफ्नो देशमा तर जब 1990 स्वतन्त्र भयो कोल्ड वार सिद्धेपछि तानाशाहहरू सकेपछि त्यहाँ चाहिँ मतलब के अरे आफ्नो आवाजहरू चाहिँ आएपछि त्यसलाई व्यवस्थित गर्न सकेन म्हणजे द्वन्द्वमा गयो जस्तो अहिले पनि भनौँ न अब यत्तिकै मगरातलाई अब कि चाहिँ अहिले मगरातमा निकै छलफल बढेको देख्छु है मैले उहाँलाई दलिसिपीलाई मारेर सघाउँछौँ भनेर साथीहरू जुन छ कहीँ त्यस्तो सम्भव छ सम्भव छैन नि त एक दिन दुई दिन तिन दिन होला हामी बरु म भन्छु हामी डरसेवा होला तर हामी पछि जो भाइ बहिनीहरू आउँदैछ त्यस्तो डरसेवा आउँदै छैन हो सिधै ताकेर हान्ने खालको मान्छेहरू आउँदैछ किन उसको हातमा मोबाइल छ होइन संसारमा के हुँदैछ कहाँ लडाइँ हुँदैछ जाति सबै उसले हेरेको छ हामी जस्तो लम्फु मान्छेहरू मात्रै आउँदै छैन हामी त अलिअलि काङ्ग्रेस अलिअलि कङ्ग्रेस अलिअलि पुँजीवादी अलिअलि राजावादी सबै कुराहरू हिजो पञ्चेदेखि देख्दै आइयो नि त होइन श्रीमान राष्ट्रिय गानभन्दा झुक्कै भएर उठेको तपाईँ हामी नै हो होइन राजा भनेको अब राजाको फोटो चाहिँ पूजा गर्नुपर्छ भनेर सिकाएको तपाईँ हामीलाई नै भनेर हामी त सबै कुरा मिक्स भएको अल्छे लोते भत्ताभुङ्गै खालको छौँ क्या हामी तर अहिलेको जुन नयाँ जेनेरेसन आउँदैछ ऊ एकदमै उसले एकदम धेरै कुरा सोचिसकेको छ त्यस कारणले गर्दा यसलाई समाधान गर्न सकेन भने चाहिँ देश गम्भीर गृहयुद्धतिर जान सक्छ त्यो कुरा चाहिँ हामीले भन्नुपर्छ तर पहिचान सहितको संहिताले चाहिँ त्यो गर्दैन यसले चाहिँ बरु मिलाएर जान्छ भन्ने त्यो गरेको छ अब यहाँको एक दुई तिनवटा मेन गरी खस समुदाय अनि यो थारू समुदाय र दलित शिल्पी समुदायको बारेमा चाहिँ उहाँहरू अहिले र नेवार समुदाय अब हामी अरू छँदैछौँ तर यो चारवटा समुदाय अहिले सबैभन्दा बढी मारमा पर्यो सुन्नुहोस् है थारू नेवार दलित शिल्पी र खस चारवटा समुदायको बारेमा चाहिँ हामीले कोट एन्ड कोटै गरेका छौँ यहाँ किन भन्दा नेवारलाई त काठमाडौँबाट उठी बासै गर्न आँट्यो सडकको नाममा त्यो स्मार्ट सिटीको नाममा फास्ट्याग नाममा खोकनामा बिचरा नेवारहरू लडिराख्नु भएको छ लडिराख्नु भएको छ नेवार नेवारभित्रै कोअर्डिनेसन छैन काङ्ग्रेस कम्युनिस्टको नेवारहरूले सपोर्ट गर्दैन बिचरा आदिवासी पहिचान भएको नेवारहरू लडिरहनु भएको छ रुइराख्नु भएको छ हामी दलितहरू रमिते भएका छौँ हामी लिम्बूहरू रमिते भएका छौँ हामी मगरहरू रमिता हेरेर बसिराखेका छौँ होइन नेवारको साह्रै अहिले गाह्रो भइरहेको छ स्थिति अब थारूको त यहाँ के भन्ने सबैलाई यहाँ हुनुहुन्छ साथीहरू अब लक्ष्मण मान्य रेशम थारूलाई त थुन्यो थुन्यो लक्ष्मण थारूलाई त 3 वर्ष भएको थियो नि त उहाँलाई त छोडेको होइन उहाँलाई फेरि अब हिजो अस्ति 2 गतेको उच्च अदालतले फेरि उहाँलाई पनि जन्म गयो उहाँ लगायत 7 जनालाई फेरि जन्म गयो अहिले कति साह्रो हेपिरहेको छन् अब त्यही थारूहरू चाहिँ हामी विभिन्न पार्टीमा विभाजित भइरहेको छौँ होइन अब के गर्ने उहाँहरूलाई सबैभन्दा बढी हामीले सहयोग गर्न चाहिराखेको छौँ मतले गरि पनि राखेको छौँ हामीले अब हाम्रो त्यहाँ कुनै सङ्गठन छैन अनि कुन च्यानलले हामी चाहिँ त्यहाँ सपोर्ट गर्ने कसरी हामीले मास मोबिलाइज गर्ने होइन आज पनि रेशम थारू रियाईको संयुक्त सङ्घर्ष समिति अहिले पछिल्लोपल्ट बनेको छ जस्तो भर्खरै हप्ता दिन मात्रै बन्यो त्यसको एउटा सदस्य मलाई पनि राख्नुभएको छ साथीहरूले सर्वदलीय समिति बनाएको छौँ तर के गर्ने अब यो मञ्चले हामी गर्न खोज्छौँ म आफै सही हुन खोज्छु त्यो आन्दोलनको लागि तर हाम्रो नेटवर्कै छैन होइन कुमारी दाजुसँग त्यो ब्लड छ नि त त्यो छ नि त सबै 52 नेताले बुझाएको छ नि त केपी ओली प्रचण्डले पछिल्लोपल्टमा पहिचानवादी आन्दोलनमा एकदमै अर्कै खालले को लागिरहेको छ भने उनीहरूले बुझाएको छ नि त र इन्केस कुमारी नेनहरू जस्ता मान्छेहरू यहाँ शक्तिमा आइपुग्यो भने कस्तो चाहिँ यो सिंहदरबारमा रगतको खोला बगाबग हुन्छ भन्ने कुरा उनीहरूले बुझाएको छ नि त त्यो कुरा त्यो आगो त हामीसँग छ तर के गर्ने अब हाम्रै मान्छेले सपोर्ट नदिएपछि होइन
अतिस्ति भएर थारु साथीले लुइ राख्नु भएको छ कराई राख्नु भएको छ अब के गर्ने कोर्डिनेसनै नहुने हाम्रो तर अब चाहिँ हामीले टिकापुरमा पनि हैन हजुर 25 गते हैन हाम्रो टिकापुरमा पनि हामीले यो भेटघाट कार्यक्रम राखेको छ छलफल गरौँ कम्तीमा हातै मालो गरौँ यदि हामीले नजिक लान्छ अब दलित शिविरको त झन् साह्रो अहिले पछिल्लो पल्ट हेरौँ त अब नवराजको होइन रुकुमको घटनादेखि लिएर अब प्रदेश नम्बर दुईमा राजु सदा र शम्भु सदा भर्खरको केटाहरू होइन 22-21 वर्षको भाइहरू डिएसपीले कुटेर कुटेर थानामा कुटेर त पुलिसहरू सबै भाग्यो होइन अहिले सुन्नु होला नि त डिएसपी लगायत सबै भाग्यो होइन त मार्नेहरू उनीहरूलाई के निलम्बन गरेको थियो निलम्बन गरेको बाटो सबै भागे भागे मारेर चाहिँ तपाईँको चाहिँ दुईजना शम्भु सदा र राजु सदालाई चाहिँ के अरे चर्पिनमा तरेमा झुन्ड्याइदिए कति अवस्था उहाँहरूको अहिले दयनीय भइरहेको छ तर एकदमै खुसी लाग्ने फेरि अर्को साइड चाहिँ के हो भने अहिले पछिल्लो पल्टमा मैले त भनिहाल्छु छु भयो फर्स्टमा बाहुन बाहुनहरू त अगाडि नै भयो हरेक कुरामा सेकेन्डमा मधेसीहरू जागे अब हामी आदिवासी र दलित शिल्पीको अहिले छौँ खस अलिक अर्कै चरणमा छौँ आउने अब यो आदिवासी र के अरे दलित समुदायमा हामी आदिवासीहरू यतिकै अल्छी गर्ने हो भने दलित समुदाय हामीभन्दा एक स्टेप अगाडि जाँदैछ जो जहीँ पनि जानुहोस् दलितहरूमा एउटा चेतना आएको छ अहिले धेरै यो पीडा भएपछि र उहाँहरू डेफिनेटली अब यो केही वर्षमा उहाँहरू एउटा नयाँ राजनीतिक शक्तिको रूपमा दलितहरू अगाडि आउँदैछन् रोक्न सक्दैन यहाँ कसैले पनि र यसमा उहाँहरूलाई बधाई दिन्छ अनि त्यो भयो अनि खसको बारेमा त उहाँसँग भने खसहरूको मेन समस्या चाहिँ त्यो आर्य र खसलाई एक ठाउँमा राख्यो 17%, 11% र 10% गरेर 32% बनाइदियो अनि जति समानुपातिक कोटा आउँछ अनि खसै पठाउनुपर्छ भन्ने अनिवार्य भएन नि त त्यहाँ त अनि त्यो बाहुन र छेत्री जो गए पनि भयो अन्त बाहुन त पठाउँदै पठाउँदै छेत्री पठाउँदै पठाउँदैन अनि सबै अब 3% मुस्लिमले आफ्नो भाग खाएको छ 14% दलितले आफ्नो भाग खाएको छ आदिवासीले आफ्नो भाग खाएको छ 19% मधेसीले आफ्नो भाग खाएको छ तर 17% दलित के अरे खस छेत्रीले चाहिँ उसको भाग पता न पता हराइरहेको छ होइन यो कुरा नै हो अहिले खस छेत्री समुदायले एकदमै उठाएको छ र उहाँहरू यसमा आन्दोलित हुनुहुन्छ र अहिले पछिल्लो पल्ट बुझ्दाखेरि सबसे मारमा खसहरू परिराखेको छन् उहाँले कति बुझ्ने हो कर्णाली खसले सुदूरपश्चिम खसले कति बुझ्ने हो नेपालको खसले कति बुझ्ने हो त्यो कुरा उहाँहरूको कुरा हो अनि यो जातिहरूको बारेमा भइरहेको छ र दलित शिल्पी समुदायको बारेमा म एक शब्द बोल्छु धेरै कुरा भन्नुहुन्छ दलित शिल्पीको एक सय फिल्म नेताहरू हुनुहुन्छ कम्युनिस्ट नेताहरू कुङ्कार कुङ्कार नेताहरू हुनुहुन्छ होइन आहुतिजी उन त नेपालको एउटा चाहिँ मैले महाभारतै भन्छ नि त उनलाई त मैले नजानेको केही पनि छैन सबै उहाँ फरक भन्न सक्छन् तर अब भन्न सक्नु एउटा कुरा रहेछ फेरि तर एकदमै समस्याको कसरी पहिचान गर्ने भन्ने अर्को सवाल रहेछ अब हामी कम्युनिस्टमा धेरैजना हाम्रो बाजेहरू रूपलाल विश्वकर्मादेखि लाग्नु हो तर के भने हिजो एउटा साथी तर उहाँको नामको पछाडि विश्वकर्म त नहट्ने रहेछ नेपाली त नहट्ने रहेछ होइन कुमार भनिन्जेलसम्म ठिक छ त कुमार विश्वकर्म भनेको यस्तो नाक खुन्ची हाल्छ मान्छेले अनि कि त नेपालीको जम्मैको थर एकैपल्ट चेन्ज गर्नुपर्ने रहेछ होइन कुमार ए कुमार बी माधव ए प्रचण्ड सी भनेर यसरी गयो भने फेरि जातिपाति हुँदैन है फेरि जातिपातिको जड कहाँ रहेछ त भन्दाखेरि जातिपातिको जड चाहिँ नागरिकता पनि रहेछ फेरि किन नागरिकता जातिखाना नागरिकता चाहियो नागरिकतामा थर अनिवार्य चाहियो थर चेन्ज गर्नै सकिँदैन थर देख्ने बित्तिकै ए यो थरको भन्दो रहेछ फ्याक्ट कुरा क्या त कम्युनिस्ट आए पनि यसरी समस्याको गहिराईमा भित्र छिर्नु पऱ्यो क्या ठुल्ठुलो आदर्शको कुरा गरेर भएन हाम्रो यो मजको भने त एकदम प्र्याक्टिकल हुनु पऱ्यो यसरी थर अब यसरी दर्शनले थर चेन्ज गर्न नसक्ने भएपछि के गर्ने त भन्दाखेरि हामीले एउटा म साइन्सको पनि स्टुडेन्ट हुँ म फिजिक्सको स्टुडेन्ट हुँ भौतिकशास्त्रको म 52 सालमा मैले 53 सालमा मैले मास्टर्स गरेँ फिजिक्समा त्रिभुवन युनिभर्सिटीबाट अनि म पढाउनु चाहिँ गइनँ म सिधै गाउँतिर गएँ बस्तीतिर गएँ अस्ति थगुनासलाई लगेँ हाम्रो लिम्बुवान ठिकै छ नि होइन लिम्बुवान जति चाहिँ मैले मेरो एउटा हाम्रो इन्ट्रेस्ट के हो लिम्बुवान जति 5 वटा या 6 वटा 11 टामा लिम्बुवान जति 6 वटा चाहिँ प्रान्त तपाईँहरू डर हुनुहोस् कुमार लिम्बेले यो 5 सेकेन्डमा सिंहदरबारको विरुद्धमा म युद्धको घोषणा गरिदिन्छु हामीसँग त्यति लिम्बुवान त्यो पोजिसनमा पुगेको छ अहिले कुनै पनि बेलामा 20-40 हजार यङ जेनेरेसन हामी रोडमा मार्च पास गराइदिन्छौँ त्यो हामी त्यो छ त्यहाँ हाम्रो चाहना किन लिम्बुवान यति लागिरहेछ भन्दाखेरि
हामीले पछि के बुझ्यौ भन्दाखेरि लिम्बन मात्र लडेर लिम्बन नहुने मगरहाट बलियो नभइन्जेलसम्म लिम्बन आउँदै हुँदैन खरसान बलियो नभइन्जेल लिम्बन आउँदैन दलित शिल्पी बलियो नभइन्जेलसम्म लिम्बन आउँदैन खम्बन बलियो नभइन्जेलसम्म लिम्बन आउँदैन यो इन्टरलिङ्केज छ जोडिएको छ लिम्बन बलियो नभइन्जेलसम्म फेरि मगरहाट पनि आउँदैन एकैचोटि हामीले चाहिँ हाल्न सक्नुपर्छ भनेर हामी यसरी लागेका छौँ यो त्यसै गर्दाखेरि अनि यसमा अलिकति गाउँतिर गएर के गर्यो भन्दा केही कामहरू गरियो खाइ त्यसमा अनि एउटा यहाँ भाइहरू साथीहरू हुनुहुन्छ भने हामीले एउटा एउटा थ्योरी एउटा प्रयोग गर्यौँ यहाँ प्लस के हुँदो रहेछ भने म्याथमेटिक्समा अङ्कगणितमा प्लस इन्टु प्लस प्लस होइन माइनस इन्टु माइनस प्लस माइनस इन्टु प्लस इन्टु माइनस माइनस भनेर खुब पढ्नुपर्छ क्या होइन दस क्लाससम्म खुब पढ्नुपर्छ एघार बाह्र पछि नै हो गणित संसारै त्यसमा हुन्छ माइनस इन्टु माइनस प्लस त्यो त विज्ञान हो गणित भनेको त होइन माइनस इन्टु माइनस प्लस हुन्छ मैले ढाँटेको मैले ढाँटेको चाहिँ होइन है भनेको त दुइटै माइनस माइनस हो अनि त्यो त प्लस हो नि त मैले नचोरेको चाहिँ होइन है भनेको त चोरेको हो नि त होइन त्यस्तो हो नि त माइनस माइनस प्लस भनेको त्यसैले हामीले त्यो सूत्र हामीले खोज्यौँ अब उहाँहरूले हामीलाई दलितै बनाएर राख्ने हो भने उहाँहरूले हामीलाई जड कहाँ छ फेरि जड त अर्को ठाउँमा छ नि त जड त पशुपतिनाथमा छ पशुपतिनाथ सबभन्दा हिन्दूहरूको पवित्र पूजन पूज्य गर्ने ठाउँ हो अब पशुपतिनाथको मेन दर्शन नै 4036 वर्ण हुन्छ भन्ने हो होइन त्यहीँ छ जातीय कुरा कहाँ छ त अर्को जातीय कुरा भन्दाखेरि त सबै देवादेवीको मन्दिरमा बाढै सुरु हुन्छ फेरि जातीय कुरा त खासै हिन्दू धर्मसँग जोडिएको कुरामा अब त हिन्दू धर्मको किताबहरू च्यात्नु पनि जानु भएन फेरि मानव अधिकार लाग्छ त्यहाँ के गर्नु त अब त्यो धर्म उहाँहरूले नछोड्ने उहाँहरू त्यहाँ चेन्जै नगर्ने पक्रेको पक्रेकै अब हामीले चेन्ज गर भन्नु पनि नमिल्ने अहिले मानव अधिकारको सवाल आइसक्यो विश्वमा अब के गर्ने भन्दा चाहिँ त्यसो भने उहाँहरूले हामीलाई दलित शिल्पी नै बनाउने हो भने माइनस इन्टु माइनस प्लस त्यसो भने हामी पनि अब दलित शिल्पीकै आधारमा हामीले अब मगरले मगरात पाउँछ भने दलित शिल्पीले पनि दलित प्रान्त पाउँछ जसा होइन अनि माइनस माइनस इन्टु को ठक्कर हुन्छ नि ठक्कर भएपछि एउटा पोजिटिभ सेन्स निस्किन्छ त्यस कारणले गर्दा यो अवस्थामा अनि दलित शिल्पीले के गर्छ भन्दा अहिले अरू प्रान्तले कति पाउँदैछ सरदर वर्षको 50 अरब बजेट हुँदैछ अहिले प्रदेशको सरदर वर्षको 50 अरब बजेट हुँदैछ दलित शिल्पी प्रान्त भयो भने उसले पनि वर्षको सरदर 50 अरब उसले बजेट आउँछ अनि सारा दलितहरूबाट चुनिएर गएका 90 जना सांसदहरूले त्यसको विनियोजन गर्छन् अनि त्यो वर्षमा दलित शिल्पीको त त्यो निर्माणमा पनि लाग्नु पर्दैन किनभने उहाँहरूको भूगोलले त्यो भूगोलमा बसेकोले त्यो निर्माण भइराखेको हुन्छ त्यो 50 अरब पैसा दलित शिल्पीले केमा लाउन सक्छन् भन्दा आफ्नो नानीहरू सिधै एजुकेसनमा शिक्षामा सब दलितको छोरा डक्टर दलित शिल्पीको छोरा इन्जिनियर पाइलट विश्व स्तरको वैज्ञानिक किनभने सरकारले लगानी गरिदिन्छ अनि यो देशका सबसे ठुला डक्टर इन्जिनियर को हुन्छ भन्दा उनीहरूका छोराछोरी हुन्छ कुहिरे एक दिन कुहिरेलाई छोराछोरी कुहिरेलाई छुएर आउँदा जङ्गबहादुरले पानीले छर्केर चोख्यो आज कुहिरेले छोरी लग्यो भने के हुन्छ बाबुआमाको चाहिँ 10 फिट उफ्रिन्छ किनभने आफ्नो पनि भिसा लाग्छ भन्ने उसले त्यही कारण त्यही हो त्यस कारणले गर्दाखेरि दलित शिल्पीहरू पनि अब यो दार्शनिक भुलभुलैयामा होइन कि प्र्याक्टिकलमा आउनु पर्यो प्रान्त खोज्ने वर्षको 50 अरब खोज्ने त्यो 50 अरब पैसा ड्याम्मै आफ्नो छोराछोरीको दलित समुदायको उत्थानको लागि ड्याम कि ड्याम सामाजिक विकासमा लगानी गर्ने शिक्षामा लगानी गरिदिने उहाँका नानीहरू टप भएर निस्किन्छन् महिनाका लाख रुपियाँ खाने विश्वकर्माको छोरा हुन्छ विश्वकर्माको छोरी हुन्छ नेपाल छोरी हुन्छ उनीहरूले आर्थिक रूपमा उनीहरू अगाडि आउँछन् अनि 10-15 वर्षमा त्यो दलित प्रान्तको नाम पनि सुन्नुहोस् है दलित चाहिँ कसरी हट्छ त जब दलितहरू एक ठाउँमा एउटा उचाइमा पुग्छन् नि अनि त्यो 90 जना सांसदले दलितको नामै चेन्ज गरेर अघि भने भइदिने अघि यहाँ उहाँ सरले भन्नु हामी पनि दुई जिब्रे हुनु पर्यो राजनीति गर्ने बित्तिकै कुटनीति हामीले जान्दैन भने अनि हुन्छ हाम्रो आरबिएस सरले भन्नु त्यही हो दलित कसरी हटाउँछ अहिले नै दलित हट्नु हुँदैन अहिले नै आजकै दिनमा किनभने 3500 वर्षसम्म हामीलाई हाम्रो अपमान गर्ने अनि क्षतिपूर्ति सहित दलित हटेर हुन्छ हाम्रो यहाँ घोषणा पत्रमा 1 खरब दलितहरूलाई खुट्टामा 1 खरब पैसा राज्यले राखेर भोग्नुपर्छ पहिले 1 खरब अनि माफी माग्नुपर्छ अनि दलित प्रान्त दिनुपर्छ अनि मात्रै उनीहरूले माफी पाउँछ जस्तै हाम्रो क्यालेन्डर एक्समा बाँडिन्छ नि होइन
Jadi amgali sih biok kami sih dua lagi rezan oleh dia. Kukurie kami, kukur ni kami naik tarung aja. Baglungo berna oleh. Tuh mau jadi kaki deh ya, internet mah kota kota. Cuma ini aja mau ya. Swat ke delete kali aja sih, nggak sadar. Terus tuh bahaya, biok sih isu unca mana pasti. Jangan kau sih lihat tuh foto kicera, foto aja alia aja sih, atau foto tuh delete aja. Ani kota kota, kenapa sih mana ini? Kaki ya baglungo kira bisa. Budi bang, mana budi? Mas tak kepo nih, masa cukup tuh lima lah. Gari di jabore zano stopai pokar aku, amro songgio tamu anu tim sai, waro gari di nana amro tabo sakit sate yo, zare kwa cebo, kota, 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 wamasa cici, soalnya di ngutin le, kota, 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 pasadin, gari di jabore kota, kota, tu gorma puno sopo loi mani, ani wale naita, liono bo, tu ani le ani, yo, sobe ma yo, kere, kere nama rakke bo cede, bisu istama esko cici. यो हेर्ने बित्तिकै गले सिबे साथीहरु चाहिँ खून उम्लिरहेछ हैन त्यस्तो नि उनीहरुको चाहिँ नाम चाहिँ मिश्रीलाल अरे चिनी बहादुर कति मिठो नाम रामप्रसाद अरे रामकुमारी प्यारी अरे उनीहरुको नाम चाहिँ हाम्रो नाम चाहिँ कुकुर कुकुर नि बिरालो राखेर हुन्छ त्यस्तो थियो भने पनि सचाएर राख्नु पर्दैन अनि हामी यो सपनीले चाहिँ हाम्रो सल्लाह भएको छ 1 अरबको माग दाबी सहित हामी सर्वोच्चमा मुद्दा हाल्दैछौं यो सरकारले हाल्नु पर्छ मुद्दा 1 अरब पैसा न थोरै हो Eh, orang pemandu tuh kalian kalau jangan kita Adali Silvi itu sopsi majority kan? Mana 6-7 radui. Tapi ini pura game ini change gardinya sopni. Adali Silvi ini khelne, raniti khelne change gardinya sopni. Mana gua ini tiga kordes. Abu yo 6 tuh dong kurir nawarnya sopni harusan. Saya lo, ekdom first first so ani, tuh bani near to lamu gap sih nanti Adali itu gua yang tuh. Ekdom high abu yang high mandar, dari yang high ini gua yang kurir nawarnya. Saat mah bani first first so Second Dalit. Apa itu terus haru dikin saja saat mana? Terus haru thormatis saat mana? Second Dalit. Ani Pradesh nomor 2 mana? Dalit itu 30% kuharagi mana? 25-30% kuharagi. Pura kelek change gak dini. Ani Madhya Pradesh nomor 4 mana? Sama lah. Kali kali. Kumar sih kiri bo bo. Dalit saat itu kami semua udah phone berlalu utang deh kan? Bedna langsung mandang ini boleh deh kan? Sancai real mana? Waktu malah हाम्रो त्यहाँ मधेसकोजना पहिचानवाली पार्टीको महासचिव भन्दै हुन्थ्यो कुमारजी दलितहरू हामीसँग पुरा टाढो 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 भइसक्यो त के हुन आँटेको भन्नुहुन्थ्यो क्या उहाँले अब 8-8 जना मान्छे मर्दाखेरि तपाईँहरूको नेताले एउटा विज्ञप्ति पनि आउँदैन होइन त्यत्रो हत्या भइसक्यो त्यहाँ कति केही न केही त हुनुपर्छ यस्तो गर्नु हुँदैन यस्तो गर्नु हुँदैन त्यसो भन्दा हामी अर्को भवन भइहाल्यौँ नि भनेर उहाँलाई भने एकदमै अहिले 2 नम्बरको दलित साथीहरू एकदमै उहाँहरू Tu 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 tenar kau sih kue nggak berapa nih cuma lo, tapi nama tuh kum, tuh orang itu pelajaran, oh nih tuh tuh kurang nggak berapa, terus macam kurang nggak berapa nih cuma lo, amlo orang ke batu nih cuma nih, terus macam dalih sih biko aja, sopsi major nih, itu tiga, dua, empat, tujuh, mana, dua orang cuma lo lagi nih, ya kok game, ya kok rajin di kian nih, tuh lihat ke partai apa kata kata, udah di nih cuma, terus yang kedua kiri, dalih sih bi, sakit orang cuma itu juga, tapi Ramana diri biduana lirni bandi, suruna yuli mana andonan, man suruna dai diri biduana lirni malai ki bandi, profesor lirni bayi roko, mengalir ji boru teste bayi pani, adibasi ro, poyo coran man, adibasi ro dori kosi to bayi ro, turun tei, boru bandan gori andos, yu tuita sokti matri agari boru bani pani, dari kura bonso bandi ro, teste gara gara hamile ji, eseri, dori si biduwa ji hamile, prante gari asong, au komis diri yeri. अब यो कम्युनिस्टकै फेरि पनि मार्क्सकै किताब लेख्नेकै किताब पल्टाएर उहाँहरू हामीसँग तर्क गर्नुहुन्छ भने 14 दिन 14 रात तर्क त्यो हामी पनि गर्न सक्छौँ त्यो नहुने तर्क त्यो वैयात्मा समय खेर पार्नु हुँदैन अब प्रान्त मान्ने पैसा मान्ने अरबौँ पैसा 50 अरब वर्षको लाउने त्यो दलितको छोराछोरी डक्टर इन्जिनियर पढाउने पाइलट पढाउने महिनाको 2-3 लाख तलब खाने होइन अनि लिम्बूको छोरी के अरे बुहारीभित्र सुत्केरी हुन्छ अनि बाहुनको बुहारीभित्र सुत्केरी हुन्छ अनि ठुलो डक्टर चाहिँ फेरि दलितको छोरी या छोरा हुन्छ अनि डक्टर साहब
भित्र यहाँ आएर उपचार गर्दिनु पर्छ हैन म दलितको त जानु हुँदैन भन्छ दलितले मैले मेरो फिल्ममा कल्पना मैले उले के भन्छ हैन हैन तपाई नै आउनु पर्छ भनेर तानेर उलाई जान्छ किन योग्यता हो साथी त्यो क्षमता हो पावर हो अहिलेको अवस्थामा सूचना हो एजुकेशन हो योग्यता हो योग्यता हुने शक्ति भनेकै हेर्नुस् त मान्छे सात पुस्ता अगाडि जमिनदारको छोराहरू कंगालपति भए तर राम्रो कम्प्युटरमा राम्रो इन्जिनियरमा राम्रो ज्ञान हुने मान्छेहरू हेर्दा हेर्दै अहिले अरबपति भए अहिले नयाँ अरबपति करोडपतिहरू जन्मियो अहिले भनेको सूचना योग्यता हो अहिलेको अहिलेको पावर भनेको बुझ्नु भएन जसले आफ्नो क्षमता अगाडि बढाउन सक्छ तर त्यो क्षमता एकजना दलितले व्यक्तिगत रूपमा आफ्नो सुनाचेल पढाएर मात्रै हुँदैन राज्य लाग्नुपर्छ क्या दलित प्रान्तै लाग्नुपर्छ वर्षको 50,000 ड्याम्मै पैसा त्यहाँ खर्च गरिदिने अब अहिले यतिकै काङ्ग्रेस कम्युनिस्टबाट हामी लाग्यौँ भने दलितलाई 50,000 दियो वर्षमा 50,000 दलितको लागि छुट्यो अनि को मार्फत खर्च गर्ने यही फटा वडाध्यक्षहरू मार्फत यही फटा मेयरहरू मार्फत यही फटा सांसदहरू मार्फत दलितको त्यो 50,000 खर्च गर्ने त दलितको आफ्नै संरचना क्या यसलाई स्ट्रक्चर भन्छ त्यो स्ट्रक्चर भनेकै हो प्रोभिन्स भनेको स्टेट भनेको फेडरलिजम भनेको त्यो स्ट्रक्चरलिजम हो एक किसिमको संरचना हो त्यो संरचना चाहिन्छ पछिल्लो बुझे त्यही हो नि मगर एकजना गएर गृहमन्त्री हुँदैन केही हुँदैन लिम्बू अब सुभाष नेपाल त्यत्रो भयो केही हुँदैन फर्स्ट एकजना गएर केही हुँदैन प्रान्त चाहिन्छ प्रान्त भयो भने 1,00,000 वर्षसम्म मगर सुरक्षित हुन्छ 1,00,000 वर्षसम्म दलित सुरक्षित हुन्छ 1,00,000 वर्षसम्म गुरुङ सुरक्षित हुन्छ प्रान्त भियतनामको एकदम चर्चित भनाइ छ ट्याक्कै मारेको 10 किलो माछा कि बल्छी भन्दा भचिमिनले भनेको छ बल्छी रोजा केटा हो बल्छी रोजा भने बल्छी भएपछि त पुस्तुम पुस्तम मारेर खानु सक्यो नि त त्यसैले गर्दाखेरि त्यो पद होइन संरचना रोज्न संरचना पैसा स्वाद कुतु पैसा आइरहने क्या मगरात भयो भने त प्रान्तको लागि पैसा छुटिरह्यो नि त दलिसीहरू प्रान्त बनाउँछ भने त पैसा त छुटिरह्यो नि त 2-4 लाख वर्षसम्म त्यो हो यसरी क्या प्रान्तमा चाहिँ हामी जानु पऱ्यो प्रान्त चाहिँ हाम्रो एउटा अभिष्ट हो त्यो कुरा चाहिँ अब आर्थिक पक्षहरूमा यहाँ हामीले एकदमै उ गरेका छौँ सबैले यहाँ डेटाहरू दिएको छौँ हामीले यहाँ यो तपाईँलाई सजिलो हुन्छ भनेर यति समय यिनीहरूलाई खै के भनेर 76 फागुनसम्म 11 अर्ब 39 अर्ब 80 करोड विदेशी ऋण पुगेछ नेपाललाई 11 खर्ब 76 फागुनसम्ममा 11 खर्ब 39 अर्ब 80 करोड विदेशी ऋण पुगेछ केपी ओली आउनुभन्दा पहिले 19,000 प्रति व्यक्ति थियो अहिले 47,000 प्रति व्यक्ति ऋण पुगेछ अब हामीले भन्नु पऱ्यो देश बेचेर देशलाई बन्धक राखेर ऋणमा डुबाएर गरेपछि के त होइन त्यस्तो खालको विकास के गर्ने त त्यसमा अब यहाँले बर्बादै गर्ने नि त अब यहाँ वैदेशिक व्यापार घाटा 8 खर्ब 39 अर्ब व्यापार घाटा रहेछ अघि सरले भन्नुभएको छ भ्रष्टाचारमा त अब पहिलो मेडल एसियामा दिलाइहाल्यो अनि नेपाल चाहिँ अहिले विश्वको 30औँ भन्ने छ क्या 30 जनाको एउटा ग्रुप छ 30औँ गरिबहरूको एउटा नेपाल चाहिँ 28 नम्बरमा छ गरिबहरूको एउटा 30-30 भनेर एउटा विश्वले छुट्याएको छ क्या त्यसमा चाहिँ सानो सानो अफ्रिकाको एकदम भुरे ताकुरेहरू पर्छ क्या त्यसमा चाहिँ नेपाल पर्छ 30औँमा गरिबमा अब नेपाली पासपोर्ट चाहिँ अहिले सिङ्गापुरको पासपोर्ट 1 नम्बर र नेपालको पासपोर्टको चाहिँ 104 नम्बर पुगेछ पावर सिङ्गापुरको पासपोर्ट बोकेर गयो भने कमिङ कमिङ वेलकम वेलकम भन्छ होइन सबैमा नेपाली पासपोर्ट देख्नुले त्यो गरेर हेर्छ तपाईँ धेरै विदेश जानुभएको छ त्यो ठाउँमा नपुगिन्जेलसम्म थरर फेसबुकमा साथीले नराखिदिए हुन्थ्यो भन्छ क्या भरे त्यहाँ फिर्काइदिने हो कि हो सबै कागजपत्र मिलेको छ र पनि पासपोर्टको पावर नपुगेकोले के भनिदिन्छ भनिदिन्छ अस्ति बाबुरामजीलाई त्यसै हङकङमा 1 घन्टा राखेको होइन नि पछि म पनि उता सेन्डन घुम्नु गएको थिएँ 1 घन्टा राखिदियो किन राख्यो राख्यो अब बाबुरामजी त ठुलो मान्छे भएर उहाँको चर्चा भयो हाम्रो त चर्चा पनि गरेन 1 घन्टै अब पुरा कस्टडीमा उसले राख्यो होइन किन हो कि काम छैन अब हेपेको पासपोर्टको पावर पुगेन नि त किनभने देश जति समृद्धि हुँदै जान्छ त्यो पासपोर्ट हुन्छ त्यसको सबसे पावर चाहिँ सिङ्गापुरको पासपोर्ट 1 नम्बर भएकोले संसारको कुनै पनि चाहिँ मतलब के अरे एयरपोर्टमा सबसे पहिले उसलाई इन्ट्री हुन्छ होइन उसको पावर हुन्छ अनि हामी 104मा त छौँ त्यो केले नापिन्छ भन्दा यस्तै भ्रष्टाचार बलात्कार हत्या हिंसा विदेशी ऋण गरिबी जातीय युद्ध सबैको कारणले गर्दा त्यो पुगेको छ अब सबसे अब यहाँ एउटा डरलाग्दो कुरा चाहिँ यहाँ छ
87 सालको बजेटमा एनाले के गरेछ भन्दा 14 खरब बजेट आएछ 14 खरब बजेट आएछ त्यसमा कर्मचारी तलब भत्ता पेन्सन दिने मिल्ने गरे चालू खर्च सरकारी खर्च गरेर 9 खरब अनि 65% अनि विकास खरब चाहिँ 3 विकास चाहिँ 3 खरब यही छ जोड नै यही छ मगरात ल्याए पनि के गर्नुहुन्छ लिम्बुवान ल्याए पनि के गर्नुहुन्छ हैन दलित प्रान्त ल्याए पनि के गर्नुहुन्छ यदि आर्थिक प्रगति भएन भने त पुरा गाह्रो हुन्छ नि त चीज त कठिनाई मूलक हुन्छ नि त त्यसैले हान्नु पर्ने चीज नै छ जम्मा बन्दो रहेछ 14 खरब त्यसमा 9 खरब चाहिँ कर्मचारी इने मिने पेट्रोल सेटल गाडी भत्तामा गयो अनि नाते 3 खरब विकासमा जान्छ त्यो पनि आदि गर्दमै खाइपठाउँछ अनि नाते त्यो 1-2 खरबले अब कति अनि विकास कसरी हुन्छ अनि त्यो पीजले 6 महिना पनि थान धन्ना धान्छ त 6 महिना बनाउनै पर्यो देखाउन त पर्यो अ यसमा चाहिँ हामीले एकदम बढी सबै हुनु पर्ने यो 100 मा 60 भन्दा 14 मा 14 खरब मा 9 खरब कर्मचारीलाई जाने 3 खरब मात्रै बजेटमा जाने यो कर्मचारी तन्त्र तोड्ने कुनै नेता छ कि छैन कुनै पार्टी छ कि छैन कुनै गठबन्धन छ कि छैन यो चाहिँ कांग्रेसको साथी र कम्युनिस्टको साथीले तोड्न सक्छन् कि हामीले नयाँ गठबन्धन बनाएर एउटा चाहिँ महायुद्ध लडाई लडेर कम्तीमा त्यो कर्मचारी खर्च चाहिँ हामीले त्यो साथीबाट 9 बाट त्यो 9 खरबबाट हामीले 5 मा झारौं र 4 खरब मात्रै हामीले कर्मचारी खर्च गरेर हामीले बचायौं भने हाम्रा नानीहरू डाक्टर पढे पनि इन्जिनियर पढे पनि फ्रीमा निशुल्कमा पाइलट पढे पनि निशुल्कमा मृगौलाको बिरामी होस् कि मुटुको बिरामी होस् कि जे जेको बिरामी होस् क्यान्सरको बिरामी होस् फ्रीमा जम्मै 4 खरब पैसाले फ्रीमा हुँदैन होइन अनि पैसा कहाँ गइराखेको रहेछ भन्दा पैसा त यता भित्र गइराखेको हुँदो रहेछ अनि हामी चाहिँ खोजिरहन्छौँ होइन अभियान मैले यसको विचार गरेँ झाडो भयो नि सुकेतमा यसको विचार गरेँ अनि ज्याकेट बाक्लो पनि ल्याएको छु कि अनि ज्याकेट बाक्लो शेरबहादुरले प्रस्ताव अगाडि ल्यायो कोइरालाले के गर्यो दुईजना काङ्ग्रेसी सांसद भगाइदिएको होइन मासु खानु पठाएको होइन र लुगाको अनि दुईजना सांसदले गर्दा पुगेन अनि शेरबहादुर अल्पमतमा पर्यो अनि शेरबहादुरले फेरि पहिलेको जस्तै खानेर मध्यावधि गर्छु भन्दाखेरि अनि ज्ञानेले पर्खिरहेको थियो झ्यापे पक्रेर गर्छस् बारम्बार मध्यावधि असक्षम तिमीहरू खाते तिमीहरू चाहिँ मतलब के अरे दुनियाँ भनेर आरोप लगा नि त चोर डाका फटा खातेहरू तिमीहरू काम गर्नु सक्दैन दलहरू भनेको भनेर उसले आरोप लगाएर उसले के गर्यो लोकतन्त्र नै उसले हरप दियो अनि यत्रो 62 सालको आन्दोलन गरेर फेरि लोकतन्त्र ज्ञानेको हातबाट पठाउनु पऱ्यो कि परेन अब अहिले पनि त्यही भइरहेको छ त्यसले गर्दाखेरि सबैभन्दा ठुलो कारण यो दलहरू हो क्या राजनीतिक अस्थिरता भएपछि अनि प्रश्न अहिले कति कमाइराखेको होला होइन सांसद छैन केही छैन कर्मचारी तन्त्रले अहिले कति घिचिराखेको होला कति पड्काइराखेको होला भ्रष्टाचार अनि यस्तो भएपछि भ्रष्टाचार हुन्छ भन्ने हो अर्कोमा महँगो चुनाव प्रणाली मैले अघि नै व्याख्या गरेँ यो प्रत्यक्ष चुनाव प्रणाली नेपालले थेग्नै सक्दैन थेग्नै सक्दैन थेग्नै सक्दैन र यो आदिवासी जनजाति दलित शिल्पीहरूको लागि झन् यो पक्षमा छँदै छैन झन् साह्रो तपाईँ दलित साथीहरू त झन् साह्रो तपाईँहरू त 77 जिल्लामा हुनुहुन्छ तपाईँहरूले त यो समानुपातिक प्रणाली भयो भने त 60 लाख दलितको एक ठाउँमा भयो ज्याप्पै आउँछ तपाईँले राष्ट्रपति को बनाउने भन्नेसम्म निर्णय गर्न सक्नुपर्छ उनीहरूले दलित शिल्पीहरूले जुन गरी भौगोलिक चाहने तपाईँहरूले त यो प्रत्यक्ष प्रणाली चुनाव प्रणालीको विरुद्धमा त पुरै लागेर आउनुपर्छ किनभने पूर्ण समानुपातिक चुनाव प्रणाली भयो भने फर्स्ट अफ द फर्स्ट सबसे बढी फाइदा नै दलित शिल्पीले जाँदैछ किनभने उहाँको जनसङ्ख्या पनि डरलाग्दो धेरै तर छरिएको धेरै समानुपातिकले छरिएको भोटलाई एक ठाउँमा कलेक्सनमा ल्याउँछ त्यसले गर्दाखेरि यो प्रत्यक्ष महँगो चुनाव प्रणाली पनि भ्रष्टाचारको तेस्रो कारण हो भनेको छ हामीले अर्को चौथो कारणमा भ्रष्टाचारको चाहिँ नेपाल सरकारले विदेशीसँग कति ऋण लिने भन्ने कुरा फिक्स छैन अब अहिले ओलीको सरकार काम चलाउ हो नि ऋण लिएको छ ऋण लिएको छ ऋण लिएको छ ऋण लिएको छ कोरोनामा ड्याम के कति लियो नि अन्त ऋण त कति लियो त्यसै 11 खरब पुगेको हो कति ऋण लिने भन्ने छैन अनि सरकार जान्छ हराउँछ त्यो सरकार कहाँ जान्छ त त्यो पार्टी
रिन बित्थामा अब नेपाली जनता र नेपाली जनताको टाउकोमा चाहिँ हाम्रो टाउकोमा भयो है अब अनि जब रिन भएपछि त अनि भ्रष्टाचार त सुरु भयो नि त त्यसैले हामीले के भनेका छौ भन्दाखेरि तपाई हाम्रो प्रस्ताव कुनै पनि पार्टीको सरकार बन्नुस् 10 करोड मात्रै उले रिन लिनु पाउने आफू खुसी त्यो भन्दा बढी हो नि सर्वदलीय समिति सबैलाई सोधेर मात्रै रिन लिनु पर्छ किनभने तिर्ने बेलामा सबैले तिर्ने हो भने एकपक्षीय त्यसरी रिन लिएर हुन्छ भन्ने हाम्रो भने सबसे भ्रष्टाचार बढ्नु भनेको चाहिँ विदेशबाट कति रिन लिने भन्ने एउटा सीमा नतोकिन मन परी रिन लियो अनि छोडेर गयो कति आधी भन्दा बढी खायो अनि पछि रिन चाहिँ सबै नेपाली जनताको टाउकोमा युग युगसम्म बोकायो यो कुरा चाहिँ स्टप हुनुपर्छ भन्ने हाम्रो भने अब अर्को अर्को सबसे जनताले भ्रष्टाचारी पार्टीलाई नै बारम्बार भोट दिनु पनि भ्रष्टाचारको पहिलो कारण हो भन्यो हामी भ्रष्टाचारी हो त्यो सरकार त्यो पार्टी त्यो मान्छे भ्रष्टाचारी हो भन्ने जान्दा जान्दै पनि विदेशमा त यो भ्रष्टाचार भनेको त यति साह्रो कडा इस्यु छ अहिले भ्रष्टाचार भनेपछि त 5 रुपियाँ होस् कि 10 रुपियाँ होस् भ्रष्टाचारी भनेपछि त सकिएको क्या विकसित मुलुकहरूमा सबै सहन्छ उनीहरूले तर यो भ्रष्टाचारी भन्ने कुरा त उनीहरूले यति साह्रो सहँदैन होइन तर हाम्रो नेपाली चाहिँ के हो भने खालि भ्रष्टाचारी पार्टीले बारम्बार भोट दिनु पनि भ्रष्टाचार अर्को कारण भयो अर्को चाहिँ जनताले 5-5 वर्षमा पार्टी परिवर्तन नगर्नु पनि भ्रष्टाचार बढ्नुको प्रमुख कारण हो भन्ने जनता जनार्दन भन्ने जनता न्यायाधीश भन्ने जनता भनेको लोकतन्त्रको रक्षाधर जनतै सबसे शक्तिशाली भन्ने अनि 5-5 वर्षमा पनि एउटा पार्टी चेन्ज नगर्ने त्यही भ्रष्टलाई रुगेको छ घुमेको छ त्यही भ्रष्टाचारी फिरेको छ त्यही भ्रष्टाचारी युरोपतिर के भन्छ जनताले 5-5 वर्षमा पार्टी चेन्ज गर्छ उनीहरूले हेर्ने राम्रो गर्यो भने मञ्चले के भनेर त्यही तपाईँको सहयोग जीवनभरको लागि होइन मात्र हामीलाई 5 वर्षको लागि 5 वर्षमा हामी तपाईँले सहयोग गरेर तपाईँलाई पुर्याउनु भने ढ्याङ ढ्याङ डुङ डुङ हान्ने हो शक्ति देखाउने हो पावर देखाउने हो काम देखाउने हो कामले जितेर अर्को 5 वर्ष लिने हो तर हामी पनि भ्रष्टाचारी हुने लोमुते हुने काम त्यो ऊ हुने निन्द्रामा भएर बस्ने अनि फेरि हजुर अर्को 5 त्यस्तो नभन्ने रातले हान्दिहाल्नुपर्छ यो मञ्चलाई पनि खुकुरी चाहिँ रातले हान्दिहाल्नुपर्छ यदि यसले पनि अरू जस्तो काम गरेन जनताले 5-5 वर्षमा पार्टी चेन्ज गर्नु कतिपय साथीहरू भन्नुहुन्छ मैले पार्टी छोडेँ चेन्ज गरेँ राम्रो गुड छोड्नुपर्छ भन्नु भएन किनभने त्यो पार्टीको सदस्यहरू हुन्छ उनीहरूको वडाध्यक्षको आशा हुन्छ कहिले मेरो पालो आउँछ र भ्रष्टाचार गर्छु भनेर आशा गरेर बसेको हुन्छ मेयरको सांसदको त्यसको पछि नलाग्ने एकदम जनताले 5-5 वर्षमा पार्टी चेन्ज गर्नुपर्छ भन्ने यो गाउँ गाउँमा लाने यो सन्देश अनि अर्को कुरा चाहिँ देश विकासको 30 वर्षे खाका जसलाई अङ्ग्रेजीमा ब्लू प्रिन्ट भन्छ ब्लू प्रिन्ट नबन्नु पनि भ्रष्टाचारको प्रमुख कारण हो सबसे डेन्जर कारण त यो हो नि त काङ्ग्रेसले बाटो यसो खनेको छ बिपी मार्ग अरे अब भोलिपछि कम्युनिस्टको सरकार आउँछ यता पूर्वबाट गएको बाटोलाई पश्चिमबाट यसो घुमाइदिन्छ अनि मदन भण्डारी मार्ग बनाइदिन्छ अब पहिले त्यहाँ चाहिँ 50 खरब खर्च भयो ड्याम्मै डुब्यो है सक्यो अब अनि फेरि कम्युनिस्टले बिपी मार्ग बनाइदिन्छ अब अर्को फेरि कुन चाहिँ आउँछ फेरि उसले अब वीरेन्द्र मार्ग ज्ञानेन्द्र मार्ग बनाइदिन्छ परबाट बाटो लान्छ अनि फेरि यता डुबेको 15 अरब फेरि डुब्यो सिद्धियो होइन अब फेरि तपाईँ हाम्रो सरकार बन्ला अब हामीले पनि काङ्ग्रेस र कम्युनिस्ट गरेर सबै कामलाई चाहिँ रिजेक्ट गरिदिउँला त्यहाँ त डुब्यो नि त 1-2 खरब त डुब्यो अनि फेरि त्यो पनि यतै टाउकोमा भयो यस्तै भयो क्या त्यसै गरेर हाम्रो मञ्चले के भन्यो भने कम्तीमा पनि 30 वर्षको एउटा ब्लू प्रिन्ट भन्छ 30 वर्षको खाका बनाइयोस् त्यसमा सबै जाति समुदाय गोलमेज सम्मेलन गरेर त्यो खातालाई पारित गरोस् अनि जुनसुकै सरकार आए पनि त्यो खातासँग मात्रै काम गर्न नपाइने नयाँ बाटो बनाउनै नपाइने नयाँ पुल बनाउनु नपाइने त के बनाउनु पर्ने हो पहिले त्यो 2-3 वर्ष छलफल गरेर गोलमेजमा ल्याउने त्यसलाई टपटपटर गर्ने अनि त्यो गोलमेजमा जुन जुन कुरा पारित भयो ब्लू प्रिन्टमा 30 वर्ष खाका त्यसलाई नै हामीले बनाउँदै लाने यसो भयो भने पनि जुनसुकै सरकार आए पनि मनपरी गर्न पाएन एउटा गोरेटोमा गयो 30 वर्ष खाका आयो भन्ने कुरा हामीले अगाडि सार्यौँ अब प्रदेश सरकारलाई कमजोर बनाउनु र केन्द्रले सिधै वडाहरूलाई बजेट दिनु पनि भ्रष्टाचारको प्रमुख कारण हो 700 वटा नगरपालिका गाउँपालिका छ समथिङ 700को 10-10 वटा वडाले पनि 7,000 भयो सुन्नुहोस् है 7,000 वटा वडालाई केन्द्रले डाइरेक्ट पैसा दिएको छ
होइन तपाईको सात जना छोराछोरीलाई तपाईले चाहिँ मूल्यांकन गर्न कति गाह्रो हुन्छ अनि 7-7 हजार लाई सिन्धुदरबारको त्यो एउटा स्थानीय विकास मन्त्रालयले वाच गर्न सक्छ त्यो पनि कुनै हुने कुरा हो अनि एक जनाले मिलाएको त देख्नु एक जनाले भ्रष्टाचार गरेको त देख्नु त्यसले गर्दा फेरि प्रदेश सरकारलाई मजबूत बनाउनु पर्थ्यो प्रदेश सरकारमाथि बजेट जानु पर्थ्यो त्यहाँ त्यो एउटा बस अनि अर्को बस चाहिँ अझै हाई लेभलबाट गयो भने त्यसरी बजेट चाहिँ अब मारवाडी के गर्छ तपाईको 3 बाइ छ भने 10 लाख गरेर 30 लाखले उ बिजनेस सुरु गर्छ मारवाडी श्याम ब्रदर्स ग्रुप भनेर हामी चाहिँ 10 लाख बनाएर उ अग्लो डाँडामा घर बनाएर हावा खाँदै बस्छौं अनि त 10 लाख हुन्छ फेरि छोरा 3 जना हुन्छ फेरि उले 3 लाख अनि फेरि गर्दा हाम्रो सिद्धिन्छ मारवाडीको के हुन्छ पुँजी के हुन्छ जम्मा हुन्छ विकासको सिद्धान्तले पुँजीको सिद्धान्तले के भन्छ पैसा छर्नै हुँदैन भन्छ पैसाले एकीकृत गर्नुपर्छ भन्छ युनिफाइड गर्नुपर्छ भन्छ अब 7000 वटा गाविसमा वडामा पैसा गयो एउटाले बाटो यताबाट बनायो अर्कोले माथिबाट बनायो अर्कोले तेर्सोबाट गर्न एउटा पहाडलाई 10 ठाउँबाट चिरियो अनि पहाडहरुमा अनि बाढी भयो ध्वस्त भयो मरुभूमि भयो यसरी विकास हुँदैन कम्तीमा पनि दलित शिल्पीको प्रान्तलाई हामीले विश्वास गर्नुपर्छ दलित शिल्पीको कति खर्च हुने हो 50 अरब हामीले एउटा वार्डलाई मार दिनु हुँदैन केन्द्रले दलित शिल्पी प्रान्तलाई दिनुपर्छ त्यो पनि दलित शिल्पी प्रान्त भित्र पनि त्यहाँ सबै कुरा हैन त्यहाँ पनि हानान हुन्छ ठोकाठोक हुन्छ भोलि मगरात प्रान्त भित्र पनि किनभने कोही भ्रष्टाचारी मगर पनि त हुन्छ नि त तर राम्रो मगर पनि हुन्छ नि त त्यहाँ त्यो प्रान्तलाई दिनुपर्छ विश्वास गर्नुपर्छ त्यो प्रान्तलाई तर वार्डवालालाई केन्द्रले पैसा दिनु हुँदैन अहिलेको भ्रष्टाचारको सबसे ठूलो कारण मध्येको त्यो पनि हो प्रदेशलाई बाइपास गर्ने अनि सिधै 7000 वटा केन्द्रलाई केन्द्रले पैसा दिँदाखेरि के के हो भनि बर्बादै हो त्यो पनि एउटा कारण अर्को भ्रष्टाचारको कारणहरु भन्दै छैन सबै कर्मचारी तन्त्र र कांग्रेस नेपालको नेतृत्वमा एक जातीय वर्चस्व आत्मा सेटिङमा त्यसरी यस्तो सम्म हुँदो रहेछ एउटा इन्स्पेक्टर छ नि त भन्सारमा परेको उ भन्दा माथि डीएसपी छ उ भन्दा माथि एसपी छ डीआईजी छ र आईजी छ नि माथि त्यो इन्स्पेक्टरको यस्तो हुँदो रहेछ जातीय लिङ्क भनेको त्यो खरेल छ भने माथि आईजीसँग डाइरेक्ट कुरा मिलेर आएको हुन्छ त्यस्ता डीएसपी डीआईजी र सब बाइपास हुन्छ इन्स्पेक्टरले सिधै अब सुन्नु भएन एउटा असही चाहिँ अर्बपति भयो रे भन्छ मान्छे त असही हो नि उसको लिङ्क डाइरेक्ट आईजीपीसँग छ कमाउने लिङ्क त्यसै गर्दा भ्रष्टाचार बढ्नुको सबैभन्दा ठुलो कारण चाहिँ यो एक जातीय के यो अहिले जम्मै बाहुनले खाइराखेको छ त्यो बाहुनले खाएको ठाउँमा सबै मगर भयो जाने बित्तिकै त्यो भ्रष्टाचार रोकिन्छ रोकिँदैन भन्ने छ फेरि मगर पनि हालतै हुन्छ त्यहाँ जम्मै लिम्बू गएर रोकिन्छ होइन लिम्बू गाउने हालतै हुन्छ एक जातीय भयो भने त्यस्तै भइहाल्छ क्या यो बहुजातीय मुलुकमा खस गयो भने पनि त्यही गर्छ त्यसैले यहाँ हामीले राम्रो एउटा उदाहरण नै देख्छौँ मैले यो चाहिँ पढेँ एउटा तपाईँलाई रमाइलो होस् भनेर भन्सारमा कर उठाउने आदिवासी होस् उसलाई चेक गर्ने राष्ट्रिय अनुसन्धान गर्ने अधिकृत दलित होस् दलित शिल्पी होस् उसलाई पनि चेक गर्ने न्यायाधीश थारू होस् उसलाई पनि चेक गर्ने पत्रकार महासङ्घको अध्यक्ष खस होस् उसलाई पनि चेक गर्ने प्रमुख जिल्ला अधिकारी मुस्किन होस् उसलाई पनि चेक गर्ने अख्तियार प्रमुख बाहुन होस् उसलाई पनि चेक गर्ने गोलमेज सम्मेलन प्रमुख मधेसी समुदायको हुनुपर्छ यसरी क्या सर्वजातीय नेटवर्कले मात्रै यो भ्रष्टाचारको जालो चाहिँ काट्न सक्छ भन्ने हामीले प्रस्ताव गर्यौँ सर्वजाति जातीय नेटवर्क त्यो मगरको मात्रै नेटवर्क पनि गल्ती छ लिम्बूको नेटवर्क गल्ती छ दलित शिल्पीको मात्रै नेटवर्क पनि गल्ती छ त्यहाँ चाहिँ एउटा सर्वजातीय केन्द्रीय कर्मचारी ब्युरोमा चाहिँ सर्वजातीय नेटवर्क भएपछि मात्रै त्यसले चाहिँ भ्रष्टाचारको जालो चाहिँ काटिन्छ भनेर हामीले प्रस्ताव गर्यौँ अनि नेकपा र काङ्ग्रेसको उच्च नेतृत्व तह र कर्मचारी तन्त्रको उच्च व्यक्तिहरूमा केही ठुलो अपराध गरे चाहिँ सधैँ सशङ्कित रहने मनस्थिति नै नेपाली राजनीतिक अस्थिरताको भ्रष्टाचारको प्रमुख कारण हो मलाई कृष्ण सिटले भन्नुहुन्थ्यो कुमारजी किन आत्तिनुहुन्छ तपाईँहरू अहिलेको कुन चाहिँ बाहुन नेताको छोराहरूले पोलिटिक्स गरेका छ हाम्रो छोराछोरी त जम्मै अमेरिका र अस्ट्रेलिया छन् अब दुई चुनाव हो दुई चुनावदेखि हामी त उयो हावा
के यो मञ्चको जातीय आन्दोलनको हामीले खोजेको त्यो हो त त्यो पनि होइन हामीले बारम्बार भनेका छौ अहिलेको जातीय मुक्ति आन्दोलन बदलावको भावनाले होइन बदलिने सबै चेन्ज हुनु भयो बाहुन पनि हाम्रो सम्पत्ति हो मगर पनि हाम्रो सम्पत्ति हो सबै जात जाति मिलेर बस्नु नै सबसे नेपालको चाहिँ राम्रो फाइदा हुन्छ तर के भने एक जातिले खाने अरु जातिलाई चाहिँ एउटा अत्यन्त चाहिँ मतलब के रे हिँड्न भएले हेर्ने यो सोचाइको गल्ती छ त यो संरचनाको गल्ती छ त भनेर हामीले यो कुरामा पनि बहस गर्दै जानु पर्छ तर भ्रष्टाचार हुनुको मेन कारण नै त्यही छ जडाम झुलुम कमै हान्ने के अर्को पल्ट जितिन्छ जितिँदैन हैन टुक्रिँदै जाँदैछ अहिले ओलीले प्रचण्ड र माधव नेपालको विरुद्धमा प्रधानमन्त्रीको लेभलबाट तपाईले भन्दा सुहाउँछ मैले भन्दा सुहाउँछ प्रधानमन्त्रीको लेभलबाट त्यति धरेर गाली गर्नुहुन्छ अहिले प्रचण्ड ओलीको बीचको मुख छाडाछाड अहिले सुन्नुस् त युट्युबमा अहिले आजको दिनमा त्यो लेभलको नेताले त्यति साह्रो मुख छोड्नु मिल्छ त्यो स्तरमा त्यो गिरेर के सुन्नै नसकिने कुराहरु गर्नु मिल्छ मिल्दैन त्यो चाहिँ अब विनाशकाले विपरीत अब त्यो सिद्धी नै मेलोमा उहाँहरु गइसक्नु भएको छ तर हाम्रो सहअस्तित्वबारे भन्छ त्यो पनि राम्रो चाहिँ होइन त्यसरी एउटा जातिलाई हामीले खतम गर्न खोजेको होइन हामी सबै नेपाली चाहिँ यो हामी बदलावको भावले जानु हुँदैन सहअस्तित्ववाद अघिदेखि भन्ने बित्तिकै सबै जात जातिको मुक्ति तर संरचना सबैलाई समेटेर जानु पर्छ भन्ने छ यो कुरा चाहिँ फेरि धेरै बाहुनले के भन्छ हामी कुमार लिन्देनको नेतृत्वमा बाहुनलाई उठिबास बनाउने योजना भइराछ भन्छ त्यसमा खस पनि मिसेर अरु त गरे गयो यो दलित र खसलाई किन उचाल्दिएको भनेर पुरा सामाजिक सञ्जालमा खेलो गर्छ हैन फेरि उगातिर हाम्रै अब आदिवासी साथीहरू चाहिँ हैन कुमार लिन्देनले फेरि गएर क्षेत्री र बाहुनलाई चाहिँ किन चेप छ भन्ने कुरा पनि हुन्छ के तर वास्तवमा सहअस्तित्व बार्ने एकदमै किनभने हामीले हेर्यो नि त पञ्चपति उग्र थियो सबैलाई थाहा छ मलाई सानो थाहा छ हाम्रो गाउँबाट शिक्षक हुनुहुन्थ्यो नि पञ्चायत कालमा सानो थियो यहाँदेखि पर हौ निकै पर उहाँले चाहिँ स्कुलमा पिटी खेलाउनुहुन्थ्यो अरे अनि पर त्यो त निकै टाढो हो नि त त्यहाँ उहाँले राष्ट्रिय गान भन्नुभयो सबै विद्यार्थी उठे यता दाईहरू बसेको थियो निकै टाढो हो क्या त्यो अनि भोलिपल्ट त दाईहरूलाई पक्रिनु पुलिस आयो पञ्चायत म त हामी त सानो किन अरे भन्दा राष्ट्रिय गान भनेकोमा नउठ्यो भने अब त्यो त धेरै टाढो नि त त्यो स्कुल त पर थियो अनि दाईहरू त पर बसिराखेको थियो अनि बाने भनेर 44 सालमा उनीहरूलाई पक्रेर लग्यो क्या राष्ट्रिय गान त्यतिसम्म उग्रे थियो नि त पञ्चहरू भन्दा पछि क्या उग्रता टिकेन राणा टिकेन उग्रता अब माओवादी साथीहरूलाई पनि हामीले भनेको थियौँ त्यतिखेर कम्तीमा यो घर झगडा बिहे भएकोमा जहाँ रक्सी खाएको कुराहरूमा चाहिँ तपाईँहरूले चाहिँ यो कारवाही नगर्नुहोस् भाटे कारवाही नगर्नुहोस् होइन कोही महिला दिदीबहिनीको केस एकदम चिलाउँछ अब उसको केस चाहिँ चाया हुन्छ केस काट्दा मात्रै उसलाई सन्चो हुन्छ अनि किन काटिस् भनेर अनि उसलाई चाहिँ मतलब के अरे हान्ने होइन कसलाई पेन लाउन सहिलो हुन्छ कसलाई के लाउन सहिलो हुन्छ होइन कोही कोही चाहेर कोही कोही समाजमा त्यही छ नि कति ठाउँमा पुरुषले श्रीमतीलाई चाहिँ दबाब दिइराखेको हुन्छ कति ठाउँमा श्रीमतीले चाहिँ पुरुषलाई दबाब दिइराखेको हुन्छ यस्तो व्यवहारिक व्यक्तिगत नितान्त कुराहरूमा तपाईँहरू नफस्नुहोस् भनेर हामीले उहाँलाई कति सुझाव दियौँ तर उहाँहरू घर झगडामा हामी फस्ने सबैभन्दा धेरै माओवादीको प्रतिरोध त त्यो हो नि त कोही बहिनीले केस काट्यो भने पनि त्यहाँ अघि लगेर हिलो दलिदिने होइन यस्तो यस्तो गर्दा गर्दाखेरि एकदम बढी उग्रता के भने बढी टिक्न सक्दैन भन्नु खोज्यो क्या मैले चाहिँ त्यहाँदेखि हामीले चाहिँ प्रष्ट देखिले भन्यो बाहुन पनि यो देशमा 1,00,000 वर्ष बाँच्नुपर्छ त
तर दलित स्वीकृत प्रान्त र मगरा प्रान्त खसान फरवर्ड प्रान्त पनि बन्नु पर्छ तपाईहरुको रक्षाको लागि ज्यान दिन्छु तर हाम्रो प्रान्तको लागि पनि ज्यान दिन्छु कुरा प्रष्ट छ भने भने त सरज भित्र त बम छ नि त शान्ति भित्र त क्रान्ति छ तपाईलाई पनि के गर्दुम न तर हाम्रो मुद्दाको लागि हामी फेरि एक इन्च पछि पनि हट्दुम न यसरी जाने रहेछ के यो चाहिँ अलि पोलिटिकल हुँदो रहेछ के राजनीतिक हुँदो रहेछ के यो चाहिँ त पनि छैनस् म पनि छैन तलाई नि सिद्ध्याउँछु म पनि सिद्ध्याउँछु यो चाहिँ अलिकति नहुँदो रहेछ भन्ने कुरा भयो र अब सबसे एउटा हामीले उठाएको एउटा कुरा भ्रष्टाचारको बारेमा सुन्नुस् है भ्रष्टाचार नियन्त्रण गर्ने दुईटा एउटा न्यायाधीश र अर्को अख्तियारको मान्छे अब म सक्नु आटे साथी ल म सकेपछि म विषय गर्छु मैले धेरै छैन अब भ्रष्टाचारको सबसे लास्टमा गएर थुप्रै कारणहरू भने एउटा लास्टको कारण चाहिँ के थियो भने अख्तियार र न्यायाधीश चाहिँ सरकारले नै नियुक्ति गर्ने अब डाका उही हो अब त्यो दुईवटा उसलाई पक्रिने उसले नै नियुक्ति गर्छ अहिले पछिल्लो झगडा त्यहीबाट होइन त ओलीलाई जसरी पनि माधव नेपाल र प्रचण्डलाई जेलमा हाल्नु छ त्यसको लागि न्यायाधीश र निर्वाचन आयुक्त अख्तियार आयुक्त आफ्नो मान्छे उसले नियुक्ति गर्नु छ अस्तिको कानुनले त्यो दिएको छैन अनि उसले रातारात संवैधानिक अध्यादेश ल्याएर आफ्नो मान्छे स्वाट्टै नियुक्ति गर्यो अब माधव नेपाल र ओलीलाई त त्यो ठुलो टेन्सन त भइहाल्यो अनि शेरबहादुरसँग तँलाई छुँदिन यो अध्यादेश चाहिँ यो मेरो साथीहरूलाई दनक दिनुको लागि ल्याएको भने उसलाई कन्भिन्स गरिसक्यो अनि काङ्ग्रेस यस्तै त छ नि भागभन्डा हुने ऊ चुप लाग्यो उसको मान्छे पनि हालिदियो अनि अहिले प्रचण्ड र माधव नेपालले एकदम उग्र किसिमले चाहिँ यो उग्र अहिले पछिल्लो पल्टमा यो उग्र कदम उनीहरूले पनि चाल्यो नि त चाल्नुको कारण के हो भन्दाखेरि अख्तियारमा ओलीले आफ्नो मान्छे हाल्यो होइन त किनभने कोही त्यस्तो बनायो अब ओलीले चाहे अनुसार गर्छ प्रचण्डलाई जेल त हाल्दैन ठ्याक्कै विजय बसेदार जस्तो बनाइदिन्छ विजय बसेदारलाई के गर्यो ऊ पनि ठुलै थारूहरूको एउटा पकड भएको मान्छे जेल लगेन कति बाटो सबै सम्पत्तिहरू फ्रिज गरिदियो अनि संसद निलम्बन गरिदियो भनेपछि अब सांसदमा उठ्नु पाउँदैन जेल पनि गएको छैन काङ्ग्रेसको आमसभामा ताली बजाउँदै हिँड्दैछ साथीको एकदेखि ग्यासम्म सबै सम्पत्ति पनि फ्रिज भएको छ त्यो सर्वसाधारणले कहाँ बुझ्नु र होइन निलम्बन भनेको कहाँ बुझ्नु र सर्वसाधारणले त पक्रेको मात्रै बुझ्छ अब उसलाई पक्रेको थियो भने थारू साथीहरू के बोल्थ्यो होला पक्रेको पनि छैन सांसद निलम्बन गरिदिएको छ फेरि उठ्नु पनि दिँदैन सबै सम्पत्ति पनि रोका गरिदियो प्रचण्डलाई पनि ओलीले त्यहाँसम्म गर्नु खोजेको जेलै हाल्यो भने त बर्बादै होला विद्रोह होला जेल नहाल्ने निश्चित भ्रष्टाचारको केसहरू चाहिँ हाम्रो नम्बरसलाई थाहा छ नि त त्यो सिस्टममा घुसाइदिने बास ल सिस्टममा घुसेपछि त त्यो फैसला नभइन्जेल त सबै यता अरू कुरा त जाम भएर जान्छ ठ्याक्कै अल्झानमा बनाइदिने केस पुलिस आएर त्यतिकै मारिदिने त्यसले गर्दाखेरि हामीले यहाँ के प्रस्ताव गर्यौँ भने सबैभन्दा मुख्य कुरा अख्तियारको आयुक्त र न्यायाधीश चाहिँ सरकारले नियुक्ति गर्न नपाउने त्यो चाहिँ हामीले अस्ति एउटा गोलमेज सम्मेलन होइन एउटा गोलमेज सम्मेलन हामीले भनौँ त्यहाँ सर्वजातीय सर्वपक्षीयको सहमति होस् राष्ट्रिय सभा जस्तै तर त्योभन्दा शक्तिशाली एउटा गोलमेज सम्मेलन एउटा आयोग भनेर भनौँ त्यसले मात्रै अख्तियारको मान्छे न्यायाधीशको मान्छे चाहिँ नियुक्ति गर्न पाओस् किनभने अनि मात्रै भ्रष्टाचार चाहिँ भ्रष्टाचार गर्दा सरकार हो अनि मात्रै उसलाई चाहिँ न्याक्नु सक्छ भनेर चाहिँ यसरी कम्तीमा 10 बुदा चाहिँ हामीले भ्रष्टाचारको बारेमा गऱ्यौँ र हामीलाई लाग्छ नेपालमा भ्रष्टाचारको विरुद्धमा धेरै कुराहरू भए तापनि सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्चको सानो डकुमेन्टमा भ्रष्टाचारलाई निकै भित्र पहिलोपल्ट यति गहिरो गरी यसलाई खिचोएर ल्याइयो होला होइन त्यसले गर्दा तपाईँलाई सम्झ्नु यो त कति महत्त्वपूर्ण कुरा छ यो 10 काम रोक्यो भने मात्रै भ्रष्टाचार रोकिन्छ के त्यो अहिलेको पार्टीहरूबाट सम्भव छ होला सबैभन्दा ठुलो कुरा त जम्मा बजेटको 14 अरबमा 9 अरब कर्मचारी र 3 अरब विकासमा जाँदो रहेछ त्यो कर्मचारी तन्त्रलाई खर्ब होइन 14 9 खर्ब कर्मचारी 3 खर्ब बजेट विकासमा
त्यो कर्मचारी तन्त्र के अहिलेका एक्जिस्टिङ पार्टीहरूले ध्वस्त गर्न सक्छ सक्दैन त्यसको लागि यहाँ बारम्बार भन्या छ तेस्रो शक्ति चाहिन्छ त्यसको लागि दलित शिल्पी आदिवासी जनजाति थारू मधेसी मुस्लिम हाम्रो एउटा शक्ति हुनै पर्छ हाम्रो त्यहाँ हामीले नियुक्ति गरेको मान्छेहरू पनि छैन हामीले निर्मम निर्णय गरेर लडाईँ लड्न पर्छ तर त्यो लडाईँ चाहिँ 62-63 को जनआन्दोलन भन्दा ठुलो हुन्छ त्यसको लागि पनि एकजना लिम्बुवान मात्रै उठेर मगरात मात्रै उठेर हुँदैन हामी सबैको एउटा पहुँच बन्दै पर्छ भन्ने कुरा छ अब म सक्नाले अब यो सरकारले गरेका नियमहरूमा त यो अब जस्तै प्रादेशिक पहिचान विरोधी नामाकरण मैले अघि भने एकले हामीले रोक्ने कोसिस गर्यौँ थुप्रै छ यो अब छ मलाई सोधेको एउटा पत्रकारले यो अहिलेको ओलीको जुन समस्या आउनुमा इन्डियाको कि भारत चाइनाको हात छ भनेर ठुलो पत्र कान्तिपुरको पत्रकार हर्षले सोध्नुभएको थियो लेख्ने भनेर मैले भने यसमा इन्डियाको पनि हात छैन चाइनाको पनि हात छैन नेपालको पहाडी बाहुनहरूको अहङ्कार घमण्डको हात छ भनेर मैले भनेको थिएँ त्यही हो अब यो सबै यो सरकार उनीहरूले देखाए अब यो सबै कुरालाई समराइज गरेर मैले यो चाहिँ भन्छु अनि यति भने चाहिँ मैले सिद्ध्याउँछु मैले के भने जस्तै यो अन्तिममा तपाईँको 41 नम्बर पेजमा हेर्नुभयो भने यो चाहिँ यो निचोड कुरा यो चाहिँ संविधान संशोधनमा हामीले के कुरा लगाएको छौँ सुन्नुहोस् है त्यहाँ म पढ्छु 41 नम्बर पेजको 6.6 हेर्नुहोस् धर्मनिरपेक्षतासँग बाजिने सबै कानुन मुलुकी ऐनका बुदाहरू खारेज गर गोरु काटेको झुटा मुद्दामा देशभरबाट पक्राउ परेका हजारौँ नेपालीले दिया गर अब समस्या यो छ अब यहाँ धेरै साथीहरू भन्नुहुन्छ क्या हामीलाई मिलिहाल तिमीहरू पार्टीहरू मिलिहाल पनि भन्नुहुन्छ अब समस्या छ 5,000 भन्दा बढी हाम्रो भाइहरू आदिवासी दलितहरू चाहिँ गोरु काटेको न्युमा पक्राउ पर्ने 5,000 यति पुगेको रहेछ जेल 3 वर्ष 5 वर्ष बसेका अब जुन तुन पार्टीले यो कुरा उठाउन सक्दैन नाम नलिउँ रिसाउनुहुन्छ साथीहरू पहिचानकै कुरा गर्ने साथीले पनि यो यस्तो अलिक कडा इस्यु चाहिँ उठाउन सक्नुहुन्न किनभने यो इस्यु उठाउँदा हरेक खालको खतराहरू हुन्छ त्यो नेतृत्वले त खतरा मोल्न सक्नु पर्यो तर एक नम्बरमै हामीले लेखिदिउँ त चाहिँ मञ्चले लेख्छ है यो त भोलि यो हाम्रो घोषणा पत्रै हो निर्वाचन आयोगमा जाने घोषणा पत्रै हो यो एक नम्बरमा हामीले के भन्यौँ गोरु काटेको विषयमा पक्राउ परेकाले छोडिदिए संसदमा गएर उफ्रिने पहिलो विषय नै त्योबाट सुरु हुन्छ यो धेरैलाई अब मनपर्छ अब यो कुरा धेरैलाई मन पर्दैन यस्तै हो अब नेतृत्व भइसकेपछि त्यो आँटो गर्नु पर्यो हामीले उठाइदिउँ अब धेरैले मुखले चाहिँ धेरैले भन्नुहुन्छ तर यसरी रिटर्नली आउँदैन लिखित रूपमा आउँदैन लिखितै अब दिने अस्ति काठमाडौँ बौद्धमा यसरी गोरु काटेको केसमा 4 भाइलाई पक्रे तामाङ भाइलाई भादुरी हामीले काम गऱ्यौँ 4 घन्टा जुलुस लगायौँ म पनि थिएँ जुलुसमा 4 घन्टा जुलुस लगायौँ ठुलो कुरा आएन जुलुस लगाउने चाहिँ 19 मात्रै थियो हात भनेको थियो क्या 19 बौद्धदेखि सबै घुम्यो 19 मात्रै थियौँ 4 घन्टा उत्रिनु पर्छ भनेको थियो क्या अनि मान्छे के हुन्छ हाम्रो ठुलो बडा प्रोफेसर लेक्चरहरू ठुलो नेताहरू लाज हुन्छ थोरै मान्छे भयो भने मुड आउँदैन भाषण पनि मलाई त मुड आएन भन्ने होइन यस्तो हुन्छ न 2 नाम दिने हो 5 नाम दिने हो देखो देख्दै आफ्नो इस्यु मुद्दा बडाको बडा के गर्नु पऱ्यो नि त लेख्नु पऱ्यो अब यो घोषणा पत्र हामीले पहिलोपल्ट 10,000 यो काठमाडौँदेखि यता 10,000 छापेको छौँ उता लिम्बुवानको लागि 10,000 दिने लिम्बुवान अलिक सक्षम छ आफै अनि उसले आफै 10,000 छापेको छ 10,000 उता बाँड्छ पर्दैछ एकमा यहाँदेखि यता हामीले 10,000 20,000 बाँडिँदैछ त 20,000 हात हातमा त गयो नि त यो कुरा हेर्छ नि त एकचोटि कुरा लेख्नुपर्छ अब अर्को 2 के भने 7 प्रदेशको ठाउँमा पहिचानको आधारमा 10-10 प्रान्तहरू स्थापना गर 7 प्रदेशमध्ये 6 प्रदेशको राजधानी तराई र तराईको पनि सिमानामा
स्थापना गर्ने अनि जिउँदो पहाडहरूलाई मरुभूमि बनाउने पहाडको हत्यारा नेकपा र कांग्रेसलाई पहाडले दण्डित गरौँ भन्ने हुन्छ। पहाड मरे सुर्खेतमा हामीलाई चाहिन्छ राजधानी बनाउनु पऱ्यो नि त, यति स्तरको एउटा कुनै मगरा त या केले यो त समेट्नु पऱ्यो नि त, माथि जुम्ला आधार चाहिँ समेटेर अर्कै बनाउनु पऱ्यो। 77 जिल्ला बनाएर 77 सिडिएल राँगा पुरा चाहिँ त्यो के अरे पुरा साँडै बनाएर चाहिँ हिँडाउँदाखेरि हुने मात्र पर्ने नि त, सिडिओ राजा भएर बसेको छैन 77 राजा तिर्दैन मुख्यमन्त्रीलाई, सबै चलाउने सिडिओ शासन सिडिओ चलाइरहेको छ, काम बिगार्छ स्वाटै सरा भइहाल्छ। धनगुडामा के गरेछ, धनगुडाको सिडिओ सिधुवा भन्ने ठाउँमा सिडिओकै प्रमुख कहाँबाट खाएको थियो पैसा, चिनी कारखाना भनेर सबैले सही गरे, आयो चिनी कारखाना पहाडमा भनेर सही गरे, लास्टमा त चिनी कारखाना होइन सिमेन्ट कारखाना गरेछ, त अहिले पनि लडाइँ भइरहेको छ नि त त्यहाँ त्यो धनकुटा वरिपरि त्यो माथि त्यो हिले भन्नेमा चाहिँ एकदमै त्यो बन्दाकोपी क्या, त्यो 14 अरबको बन्दाकोपी चाहिँ सिधै अरब राष्ट्र अरबका राजा राजकुमारहरूले मन पराउने अरे, त्यति चिसोको राम्रो नि त त्यहाँको। तर के भयो भन्दा पछि जब सिमेन्ट उद्योग भयो त्यो सिमेन्टको सबै धुवा गएर बस्यो नि त, 1 किलो पनि बिक्री छोड्यो, सिमेन्ट उद्योग छ 30 करोड कति खाएको थियो, 14 अरबको व्यापार खतरा। त्यसले गर्दाखेरि यसरी पहाडलाई मरुभूमि बनाउनु पाइँदैन, पहाड मरुभूमि हो भने हाम्रो ठुलो सवाल छ नि। अनि प्रदेशहरूलाई अधिकार सम्पन्न बनाऊ, मुख्यमन्त्रीको मातहतमा सिडिओ रहने व्यवस्था गर, स्थानीय तहलाई नै प्रदेश सरकारलाई बजेट विनियोजन गर्ने व्यवस्था गर, अघि जति पनि भनेको कुरालाई मैले यहाँ अब नोटमा आएन। अर्को कुरामा प्रत्यक्ष चुनाव प्रणाली खारेज गर, पूर्ण समानुपातिक चुनाव प्रणाली लागू गर, संविधानको संशोधनको बुदाहरू है यिनीहरू चाहिँ। अनि छ भने गापा र नपा भनेको नगरपालिका वार्डहरूमा पनि समानुपातिक चुनाव प्रणाली लागू गर, सबै जनतालाई समेटेर विकास लगायतको कामहरू गर्नुपर्ने स्थानीय तहमा हो, त्यसैले यो तहमा सबै समेटिने पूर्ण समानुपातिक चुनाव प्रणाली अनिवार्य लागू गर्नुपर्छ। वार्डमा चुनाव हुन्छ, एले ल्याउँछ 10,000, बीले ल्याउँछ 9,000, सीले ल्याउँछ 8,000, को विजयी भयो, ए विजयी भयो, अनि हार्नेको भोट दिनुहोस् त 8-9 जोड्दा कति भयो 17,000, अनि 17,000 जनता बाहिर हो, अनि 10,000 जनताको शासन चल्दा त कहिले सक्सेस हुन्छ, नेपालमा विकास नहुने कारण त्यही त हो। जहिले त्यो हार्नेहरूको भोट जोड्नुहोस्, जहिले हार्नेहरू बढी बहुसङ्ख्यक बाहिर अनि अल्पसङ्ख्यकले विजयी भनेर फुल अरे माला अरे अबिर अरे के के अरे, हुँदैन हुँदैन हुँदैन। नेपाल जस्तो बहुजातीय बहुभाषिक देशमा यसरी बहुसङ्ख्यक मान्छे बाहिर हुने अल्पसङ्ख्यक मान्छे भनेको हुन्छ। काङ्ग्रेस उम्मेद्वार 52 छ भने सबै 52 स्वाट उसलाई दिने, अब हाम्रो आदिवासी जनजाति दलित भन्यो त्यो हुँदै हुँदैन, कसरी जित्यो म त्यही भन्छु, यता बिल्ला त नेकपाकै छ नि उसलाई, तर 52 छ उनीहरू उता के यो 52 लागि फाइदा हुन्छ त, फेरि 52 नै प्रश्न, अघिको त्यो सामुदायिक समाजवादमा 52 नै प्रश्न, तपाईँ 52 बाटो हुनुहुन्छ, अहिले तपाईँले बडा ट्रिक खेल्दै हुनुहुन्छ तर कथम कदाचित तपाईँले खेलाएको गलत ट्रिक आदिवासी जनजाति दलितले चाहिँ त्यो सिकेर ट्रिक खेल्यो भने त तल वडादेखि राष्ट्रपतिसम्म त 52 भन्ने त एउटा ब पनि छिर्दैन नि त, के त्यो फेरि राष्ट्रको लागि राम्रो हो त्यो होइन, त्यस कारणले यस्तो ट्रिक नखेल्नुहोस्, ट्रिक खेल्ने सिस्टम हटाइदिउँ भनेर अघि हामीले धेरै बयान गरेका छौँ। र समानुपातिक चुनाव प्रणाली तल हुनुपर्छ, कम्तीमा काङ्ग्रेसको पनि अलिकति आओस्, मञ्चको आओस्, जनमुक्तिको आओस्, एमएनएफको आओस्, वैदको आओस्, विप्लवको आओस्, फोकसको काङ्ग्रेसको आओस्, माधवको आओस्, ओलीको आओस्, अनि सबै मिलेर एक एकजना सदस्यले फेरि मेयर चुन्ने अनि त्यो सदस्यले फेरि वडाध्यक्ष चुन्ने, त्यसो गर्दा चाहिँ बहुमतको प्रतीत हुन्छ। एक जातीय 52 अहङ्कारले यो देश बिग्रेको भनेर मैले भनेदेखि पिल्ने क्या काङ्ग्रेसले हेरे नेकपालाई पिलेको भयो, नेकपाले खाने अनि के चाहिँ जित्नु छ, मागेर खानु छ, भिख मागेर खानु छ, यो देशमा बजेट बनाउँदाखेरि आधीभन्दा बढी भिखको आशामा बजेट बनाउनु पर्नेछ, अनि एक जातिले अर्कोलाई पेल्ने, एउटा पार्टीले अर्कोलाई पेल्ने, त्यस्तो पनि ठिक छ, त्यो नै खराब छ भनेको क्या यो
tunai khara cha euta party le arko party lai pelne ek jati le arko jati desh le thamdaina yo desh bikharan huncha esari chai bhanne hamro kura ani matribhasha lai lok sewa aayog ko bhasha ko rupma turanta manyata dinus lachit chha kendra ma aile ni hamile magar bhasha lai garna sakena tara rukum rulpa jaha hamro magar ko bahulya area chha yahi ka magar ko bahulya ठाउँमा हुने कर्मचारीको परीक्षा मगर भाषाबाट लिँदा के भयो हैन तामाङ को क्षेत्रमा जाने कर्मचारीको भाषा तामाङ भाषाबाट लिँदा के भयो सबै तामाङ भाषाबाट लिने भन्ने होइन नि त जस्तै मगरा क्षेत्रको सयमा हामीले भरे 40-50% कति भाषाको कति जागिर छ 100 जनाको जागिरमा 50 जनाको जागिर चाहिँ मगर भाषामा लिइदिने भन्ने कुरा हो अनि फेरि विस्तारै मगरलाई नै फेरि समस्या हुन्छ मगरलाई नै चुनौती हुन्छ लिम्बुलाई नै समस्या हुन्छ लिम्बुलाई नै चुनौती हुन्छ मौका हुन्छ लिम्बु भाषामा जाँच लिने हैन तर त्यो मगर भाषामा जाँच लिने मान्छे चाहिँ मगर तर उले मगर भाषा जानेन भने उ मगरको कोटामा पर्छ कि पर्दैन भन्ने चाहिँ फेरि मगरहरूलाई चुनौती हो फेरि सुन्नुस् है यो त रमाइलो यो बहस हुन्छ बहस लामो हुन्छ यो हामी मगरलाई पनि चुनौती छ लिम्बुलाई पनि चुनौती छ आदिवासीलाई तामाङ भाषाको कोटा खोलिन्छ 150 जना तामाङ हुँ भनेर निकै यसो छाती चाहिँ खुलाएर आयो तर त्यो एग्जाममा तामाङ भाषाबाट लेख्न सकेन भने ऊ तामाङ भएकै नाताले उसले पाउने कि नपाउने भन्ने हुन्छ फेरि होइन सुन्नुहोस् है तर तामाङ भाषाबाट फेरि अर्को जातिले एग्जाम दिएर राम्ररी उसले पास गर्यो भने उसलाई चाहिँ के गर्ने भन्ने सवाल आउँछ फेरि होइन मगरले चाहिँ मगर भाषा जानेन तर मगर भाषाको लागि छुटेको कोटामा चाहिँ अर्को जातिले राम्रो मगर पढेर उसले मगरबाट चाहिँ सरल परीक्षा लिएर लोकसेवा आयोग मगर भाषाबाट पास गरिदियो भने उसले पाउने कि नपाउने भन्ने आउँछ त्यहाँदेखि यो पहिचानको कुराहरू जति छलफल गर्दै गयो उति दिमाग बढ्दै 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 जान्छ क्या अब यो त नसोचेको कुरा हो मगरसँग आदरणीय धेरै नेताहरू हुनुहुन्छ यहाँ गुरुङको नेताहरू हुनुहुन्छ यहाँ खस हुने अब तपाईँहरू पनि छलफल गर्नुहोस् यो त गम्भीर विषय हो नि त भोलि मगरात आयो भने मगरात स्वायत्तता आयो भने सबै होइन सयमा निश्चित कोटा मगरको लागि छुटिन्छ त्यो चाहिँ भाषा नजान्ने भाषा चाहिँ खुब बिर्सी टोपल्ने हिन्दी फिल्म मात्रै हेरिहिँड्ने मगरले पनि त्यो मगरको कोटा खाने हो कि पियर दुःख गरेर मगर भाषा बचाएर मगर भाषाबाट बोल्न सक्ने मगरले मात्रै त्यो खानु पर्ने हो यो चाहिँ फेरि मगरहरूभित्रको बहस हो गुरुङहरूभित्रको बहस हो लिम्बुहरूभित्रको बहस हो यसरी राजनीतिमा बहस रुकाउँदै जानुपर्छ त्यसले मात्रै हामीले अगाडि बढाउँछ गम्भीर बहस हो नि त आदिवासीभित्र होइन टाई सुट लाउने लिम्बु कुरा नजान्ने मगर कुरा नजान्ने कोटा मगरको खाने कोटा लिम्बुको खाने भोलि त्यो दिनमा के गर्ने ठुलो सवालहरू आउँछ यो चाहिँ आगामी दिनमा तपाईँ हामीले यो गर्नुपर्ने हुन्छ अनि त्यसरी लोकसेवाको लागि गरियोस् हुन्छ अनि सबैभन्दा दलित शिल्पी गैरबहुली प्रान्तको तुरन्त व्यवस्था गर संविधानमा अहिलेसम्म दलित शिल्पी समुदायमाथि भएका सबै अन्याय अत्याचार विभेदहरूको लागि युएनओको उपस्थितिमा नेपाल सरकारले दलित समुदायसँग माफी माग र पहिलो चरणमा 1 खरब रुपियाँ हर्जना दलित शिल्पी समुदायलाई राज्यले दिएर माफी माग भनेको छ लिखित रूपमा आएको छ हामी लेखेको छौँ यो मुद्दा उठाएको छौँ यो मुद्दा यो गरेको छ अस्ट्रेलियामा 2008 फेब्रुअरी 16 तत्कालीन राष्ट्रपति त्यहाँको प्रधानमन्त्री केभिन रडले सारा अफ्रिका सरी अस्ट्रेलियाको आदिवासीहरूलाई त्यो उनीहरूको संसदहरू अगाडि बोलाएर पुरा यति मिठो कविता जस्तो क्या त्यो तपाईँले उमा हेर्नु होला नम्बर 7 त्यो के अरे उमा गुगलमा हेर्नु होला त्यो चाहिँ सरी डे भनेको छ सरी डे अफ्रिकाको फेब्रुअरी 16 हेर्नु सरी डे मान्छ सरी डे भनेर सरी मागेको छ त्यो पढ्नुपर्छ क्या त्यो मनै कस्तो कस्तो हुने गरी सरी मागेको छ क्या त्यहाँको गोरा शासक र प्रत्येक फेब्रुअरी 16 जस्तो लाग्छ मलाई जस त्यसको सरी डे मनपरा छुट्टी हुन्छ त्यो दिन अस्ट्रेलियामा त्यो चाहिँ त्यहाँका गोरा शासकहरूले त्यहाँका आदिवासीहरूमाथि जुन दमन भयो अन्याय भयो अत्याचार भयो त्यहाँ त स्टोलन जेनेरेसन भन्छ के गरे गरे त्यहाँ गोराले कल्पनै गर्न नसक्ने त्यहाँ अन्याय गरे नि त त्यसकोमा उनीहरूले माफी मागेर मलाई लाग्छ फेब्रुअरी 16 नै हो तर तपाईँले गुगलमा सरी डे अफ अफ्रिका अस्ट्रेलिया भन्यो भने ठ्याक्कै आइहाल्छ त्यो छुट्टी हुन्छ त्यो चाहिँ माफी मागेको यसरी नै दलित शिल्पीसँग माफी माग्नुपर्छ प्रान्त दिनुपर्छ अनि दलित शब्द के गर्ने सधैँ झुन्ड्याइरहने भने तपाईँलाई पनि क्वेसन आउँछ भने प्रान्त त प्राप्त गर्नुहोस्
10-15 वर्ष गर्नुहोस् चलाउनुहोस् जब आफू ठ्याक्कै सबल हुन्छ दलित शिल्पीको संसद 90 जनाको संसदले आजदेखि नाम चेन्ज गर्नु भने नाम चेन्ज गर्दिनुस् अब यहाँ चिप्लेलाई चिप्ले नै हुनुपर्छ चाइनाले के भनेर भो यहाँ सबै अमेरिका र उको एजेन्टहरु मात्र रहिछ भने नि खूब पकाउनु खोज्यो तर के भने उले बुझेको छैन त चाइनाले यहाँ कस्तो जातीय टक्रा भइराखेको छ उलीले प्रत्यक्ष भोट ल्याउँदैन समानुपातिक भोट निकै ल्याउँछ नि फेरि धेरै कट्टर बाउन्दले उलीलाई नै भोट दिदैछ नि तपाईले कतिले हेर्नु भएको छ यस्तोमा पनि कर्मचारी तन्त्रको ठूलो सपोर्ट छ नि उलीलाई किनभने पछिल्लो पटकमा ब्राह्मणवादको रक्षा गर्ने यही हो संघीयतालाई खत्तम गर्ने यही हो भने उनीहरूले नाइको रूपमा तपाईले कति गयो भन्ने सम्झिनुहुन्छ होला त्यति छैन छैन नि त्यहाँ भित्र धेरै कुरा छ हामीले कतिको बुझ्ने हो त्यो कुरा हैन किनभने ओलीले के काम गर्न चाहन्छ के यो बीचमा हामीलाई सिद्ध्याउने के कामहरू गर्न चाहन्छ पाँच वर्षमा त्यो उसको सफल भइसकेको छैन अब प्रचण्ड माधव नेपाल त्यो हेरी त अलिकति उनीहरू अलि होइन खेजीवलै जस्तो पहिले माधव नेपालको पालामा तमुवान गण्डकी लिम्बुवान कोशी भनेर यतिसम्म त 14 प्रान्त खाका त ल्याएका थिए नि त तिनीहरूले पनि अलिकति फ्लेक्जिबल थिए उनीहरू त्यसले गर्दाखेरि उसले धेरै काम गर्न खोजेको छ तर हाम्रो पक्ष पनि हाम्रो नेगेटिभमा त्यो कुरा बुझेका छन् उनीहरूले एकरा राजावादीहरू भन्दैछन् यिनीहरूको भोट कहाँ जाँदैछ तपाईँ हेर्नुहोस् कहाँ जान्छ पछि उनीहरूको भित्रभित्र छ त राजावादीहरूले के भन्यो अस्ति कमल थापा र राजेन्द्र लिङ्गेन राजावादीलाई तिम्रो राप्रपाको झन्डा नल्याऊ तिम्रो राप्रपाको झन्डा ल्याउने बित्तिकै हाम्रो मान्छे घट्यो भने उनीहरूले अनि कमल थापा र त्यो राजावादीहरूको झगडा भयो सुन्नु होला नि तपाईँले कति चल्यो उनीहरूको त नआइजा तिमीहरू नआइजाऊ यहाँ पार्टी नआउ हामी अर्कै किसिमले राजतन्त्र ल्याउँछौँ भनिरहेको छ त उनीहरू कतिको तपाईँले यो भित्र गएर हेर्नुभएको छ त्यो अहिले जुन राजावादीहरूको आन्दोलनमा पार्टीको झन्डा हुँदैन त्यहाँ राप्रपा पनि हुँदैन त्यहाँ उनीहरूले अर्कै खालले क्या अर्कै खालले चाहिँ उनीहरूले ल्याउनु खोजिराखेको छ त्यो हामीले गम्भीर गरी हामीले बुझ्यौँ त्यसले गर्दाखेरि दलित शिल्पीहरूले पनि त्यो खालको ट्रिक खेल्नु पऱ्यो अब यहाँ कतिपय युवा दलित शिल्पी भाइहरू हुनुहुन्छ मलाई दलित शब्द इरिटेट लाग्छ सबैभन्दा दलित चाहिँ नभन् अहिले अधिकार ल्याउनुको लागि त्यो शब्द हामीले केही समय हामीले लिनुपर्छ जब हामीले प्रान्त कायम गरिसकौँ न हाम्रो संरचना बनिसकोस् होइन हाम्रो प्रदेश बनिसकोस् दलित शिल्पीको अनि त्यो मैले चेन्ज गर्ने होइन तपाईँले चेन्ज गर्ने होइन दलित शिल्पीको 90 सांसदहरू बसेर ह्याक्कै चेन्ज गर्ने के चेन्ज गर्ने खेल्नुपर्छ अलिकति अनि दलित शिल्पी समुदायको लागि निर्वाचन आरक्षण क्षेत्रहरू तोक्ने व्यवस्था गरियोस् जहाँ दलित शिल्पीको एउटा घना बस्ती छ त्यहाँ चाहिँ सबै पार्टीहरूले प्रत्यक्षमा पनि समानुपातिक भने प्रत्यक्षमा पनि त्यहाँ चाहिँ दलितहरू मात्रै उठाउने जसले पनि मसले पनि उठाउने त्यही अर्को पार्टीले पनि त्यही उठाउने अर्को काङ्ग्रेस पनि सबैले उठाउने गरेपछि त त्यहाँ त दलित शिल्पी त्यहाँबाट निश्चित सङ्ख्यामा आउन सक्यो नि त प्रत्यक्षमा नभए अहिले कस्तो ह्युमिलेट गर्यो भने समानुपातिकबाट आउने हो दलितहरू तर कहीँबाट प्रत्यक्षबाट जित्न सक्दैन भनेर भोटै नदिने टिकटै नदिने टिकटै नदिने उनीहरूलाई त्यो चाहिँ यसको हामीले माग गरेका छौँ र अर्को खस आर्य समानुपातिक क्लस्टरलाई खस र आर्य क्लस्टरमा अलग अलग घर खस समुदायलाई आदिवासीमा सूचीकृत गरी खसान प्रान्तको स्थापना आदिवासीमा सूचीकृत हुनको लागि सुन्नुहोस् है आदिवासीको लागि काम गरिरहनुभएको साथीहरू आदिवासीमा सूचीकृत हुने एउटा पहिलो कारण के भनेको छ भने वर्णाश्रमभित्र नपर्ने भनेको छ है त्यो भनेको हिन्दू धर्म वर्णाश्रमभित्र नपर्ने आदिकालदेखि बसिरहेको भनेर त्यसरी बयान गरेका छन् आदिवासीमा र अहिले खसहरूले हाम्रो यहाँ खुन्ना सर प्रेम खातीजीहरूलाई पुरा चलिरहेको छ नि त उहाँहरूले अहिले के भन्नुभएको छ भने हाम्रो हिन्दू धर्म होइन उहाँहरू यसपल्टको जनगणनामा मस्तो धर्म देखाउने भनेर उहाँहरू पुरै क्याम्पेनिङ भइरहेछ त्यहाँ यति पनि पक्ष विपक्ष भइरहेछ जब उहाँहरू चाहिँ हिन्दू धर्म नमान्ने बित्तिकै उहाँहरू वर्णाश्रममा परेन मस्तो भन्ने बित्तिकै त्यो पुरानो भइहाल्यो त्यस्तो कुराहरू चाहिँ त्यसरी जोडिएर आएको छ अब खस र आर्यको उहाँहरूको क्लस्टर छुटाउने कुरामा हामी आदिवासीले किन साथ दिनुपर्ने कुराहरू आयो भन्दा अरे हामी त फर्स्ट पर्सन हो नि त यो देशको किन त्यो नभएको जोडेर किन यो देशको चाहिँ ब्राह्मणवादी शासकले किन उनीहरूले फर्स्ट बनायो
अनि युरोपको मान्छे अमेरिकाको मान्छे आएर त पहिलो जनसङ्ख्या कसको छ भन्दा त कस आएको देख्ने भने त 32% हामीले किन 30% मा तल झारेर थारुलाई उकारेर दबताएबाट त्यसो भने कसरा आएको भने छुटिनु पर्यो त्यसो भर्दाखेरि उहाँहरुको 11 र 17 हुन्छ आदिवासीको 30% हुन्छ अब खेला खेल गर्ने हो नि खेल्नु पर्यो त्यही हो अनि हामीले यो कुरा उठाएको छौ अब सबैभन्दा त यो ऐतिहासिक थरवर्ड भूमि र मगरा भूमिलाई तीन टुक्रा बनाएर तीनवटा प्रदेशमा पर्ने गरी गरिएको सीमांकन खारेज गर त्यो ऐतिहासिक भूमिहरू टुक्रिने गरी गरिने सीमांकन कुनै हालतमा स्वीकार्य हुने छैन खासगरी अहिले जो धेरै पीडितहरू पीडित भइरहनु भएको छ उहाँहरूको कुराहरू हामी अलिकति बढी फोकस गर्ने अब छौँ यदि पनि यो अब हामी म लिम्बू हुँ र मैले यसको लागि यो ट्राफ्टिङ गरेँ भने पनि लिम्बूको कुरा बढी आउनुपर्ने भन्दा पनि को बढी पीडित छ अहिले नेवार बढी पीडित थारू बढी पीडित अहिले होइन अहिले दलित पीडित र यो सीमाङ्कनको हिसाबमा सबसे बढी ठगियो दुईवटा समूहलाई यहाँ मगरात र थारूबाट चाहिँ बढी कैलाली पञ्चनको एउटामा बाँकेर बर्दिया छमा जोड्ने कोसिस भइरहेको छ दाङदेखि उता पाँचमा छ थारू त कहिले मुख्यमन्त्री हुने भएन नि त अब एउटा ऐतिहासिक महान जाति मगरातलाई पनि त्यसरी नै टुक्रा टुक्रा बनाइयो यहाँ यद्यपि पछिल्लो पल्टको आन्दोलनमा सबसे बढी भूमिका योगदान उहाँले गर्नुभयो त्यस कारणले त्यो मगरात र थरवट टुक्राउनेलाई सीमाङ्कनलाई अविलम्ब सच्या भनेर हामीले अगाडि सार्यौँ अब राष्ट्रपति प्रधानमन्त्री र प्रधान न्यायाधीश एउटै समुदाय र लिङ्गको हुनु नहुने भनी संविधानमा नै स्पष्ट लेख्नुपर्छ भनेर राष्ट्रपति प्रधानमन्त्री र प्रधान न्यायाधीश चाहिँ एउटै समुदायको त्यो आदिवासी मात्रै पनि हुनु नहुने त्यो बाहुन मात्रै पनि हुनु नहुने त्यो पुरुष मात्रै पनि हुनु नहुने महिला मात्रै पनि नहुने जस एउटै समुदायको र एउटै लिङ्गको हुनु नहुने भनेर संविधानमै लेख्नु पर्यो प्रष्ट होइन राष्ट्रपति आदिवासी हो भने प्रधानमन्त्री अरू नै हुनु पर्यो तल हो भने अर्को अर्कै हुनु पर्यो अर्को अर्कै हुनु एउटै समुदायको चाहिँ यो तिनवटा मेजर पोस्टमा हुनु हुँदैन नेपालको लागि अहिले कस्तो भयो तल हेर्नुहोस् न विद्याजी ओलीजी चलेन्द्रजी सबै कुरा मिलेपछि त के लाग्दो रहेछ अब आर्मी र पुलिसले के भन्छ हामी त अदालतले जे भन्छ त्यही गर्छौँ भनेर बिचरा उनीहरू पनि अब उनीहरू त फेरि फोर्सको मान्छे हो उनीहरूलाई त कानुनको मुनि त राख्नै पर्यो नि त त्यो छिटै हो नि त उनीहरूको भने कानुनको अन्डरमा हामी बस्छौँ अदालतले जे मान्छ गर्छ त्यही गर्छौँ भनेको त त्यो त राम्रै कुरा हो एक किसिमले नेपालको आर्मी पुलिसले अब अदालतको प्रधान अनि के अरे राष्ट्रपति र प्रधानमन्त्री छ्याप्पै कुरा मिलेको सबै सेटिङ भइसक्यो ठ्याक्कै ओलीजीले जे बोल्नुहुन्छ सुरेन्द्रजीले त्यही बोलिरहेको छ विद्याजीले त्यही बोल्नु अब सरकारले ल्याए त मैले नलेखौँ के गर्नु बा मलाई नै हटाइदिने कि भनेर विद्याले कति मिठो घुमाएर भनिरहेछ होइन अब बहुमतको प्रधानमन्त्री हुँ म किनभने बाहिर बाहिर अल्पमत भनेर हुन्छ तिमीले लेखेर दिएको थिएन नि त्यस कारण 51 सालको गिरिजा र अहिलेको ओली म बराबर हैसियत राख्छु भनेर उसले तर्क दिइरहेको छ अनि चोलेन्द्रले पनि अब बहुमतले के अरे चुनावमा जान्छु भन्दाखेरि हामीले नजा नजा भने त लोकतान्त्रिक देशमा अदालतमाथि नै क्वेसन चिन्ह आउँदैन भनेर ऊ पनि फेरि ठ्याक्कै क्या अब यो ढाँट्नु छल्नु घुमाउनु त कुरा त मिलाइरहेको छ तर पनि त्यसको भित्री कुरा अर्कै छ त्यसैले गर्दा यो तिनवटा मान्छे चाहिँ एउटा समुदायको एउटै लिङ्गको चाहिँ हुनु हुँदैन भनेर संविधानमै लेखेर जानुपर्छ यस्तो प्र्याक्टिस छ विश्वमा प्रायः अफ्रिकामा हेर्नुहोस् के छ काला हप्सी चाहिँ राष्ट्रपति हुँदाखेरि गोराहरू अनिवार्य उपराष्ट्रपति हुने स्विजरल्यान्डमा श्रीलङ्कामै हेर्नुहोस् चाइनिज प्रधानमन्त्री हुँदाखेरि प्राय राष्ट्रपतिहरू कि मले हुन्छ कि त्यहाँ इन्डियनहरू हुन्छ श्रीलङ्कामा हेर्नुहोस् मलेसिया पनि त्यसरी मिलाएर लगेको सबै मिलाएर लगेको हुन्छ त्यो अनि सरकार निर्माण हुँदा 51% बहुमतले सबै पाउने र त्योभन्दा 2% कममा 49%ले सबै गुमाउने पद्धतिको खारेज गर भनेर भौकथित यो बहुमतीय प्रणाली खारेज गर सहमतीय राजनीति सिद्धान्त लागू गर 51% ल्याउनेले सबै पाउने बाँकी सबै गुमाउने प्रणाली हाम्रो जस्तो बहुमतीय बहुजातीय मुलुकले धेरै दिन पाउन सक्दैन मन्त्रीहरूको के मन्त्रीमण्डलको केही मन्त्रालयहरू विपक्षी दलहरूलाई पनि पाउने व्यवस्था गर
सबै मिलेर मात्र नेपाल बनाउन सकिन्छ भन्ने सिद्धान्त लागू गर्दै संविधानमै लेखेर ल्याउनु संविधानमै विपक्षी दलले पनि त्यो संख्या हेरी हेरी केही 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 मन्त्रालय पाउनु पर्यो क्या नभए अब दुईजना सांसद त फरक पर्छ नि त होइन अब बहुमत भन्दा एक भोट बढी ल्यायो भने पनि अब ऊ चाहिँ केही नपाउने पाँच वर्ष हल्लिएर बस्नुपर्ने होइन घाम तापेर बस्नुपर्ने यस्तो लोकतन्त्र अनि थाम्छ नेपालले अनि विद्रोह हुँदैन ठिक छ त्यो 51% हुनेले ल 100 में 50 खाओस् तर अरूहरूले पनि अलिअलि मन्त्रालय चाहिँ पाउनै पर्छ सहमति कन्सेन्सस टाइपको पोलिटिकल सिस्टम भन्छ क्या सहमति त्यसरी मिलाएर लानुपर्छ अरूले पनि अलिअलि मन्त्रालयहरू के हेर्ने जिम्मेवारी पाउनुपर्छ अरूलाई पनि बाँध्दै लानुपर्छ शासनमा नभए थाम्दैन नेपालले नेपाल रहँदैन यस्तो हो भने होइन त्यो कुरा चाहिँ हामीले गर्यौँ र अर्को राष्ट्रिय सभालाई हटाएर शक्तिशाली गोलमेज संविधान सभाको व्यवस्था गर शक्तिशाली भन्नाले प्रधानमन्त्री हुने होइन बरु कार्यपालिका र न्यायपालिकालाई खबरदार गर्ने अधिकार सहितको गोलमेज संविधान सभा निर्माण गर भन्ने शब्दहरू पनि नयाँ नयाँ हामीले गर्यौँ गोलमेज सभा राष्ट्रियवाद हटाए गोलमेज सभा भने त्यहाँ एकदमै नन पोलिटिकल बुद्धिजीवी सबै जात जातिको मान्छेहरू अमेरिकाको सिनियर जस्तै क्या त्यहाँको मान्छे यता मन्त्री के गरे यिनीहरूले हेर्नुहोस् फटाहाले राष्ट्रिय सभाको मान्छेले ल्याएर मन्त्री बनायो कि बनाएन उनीहरूलाई चेक गर्ने सभाको मान्छे नै ल्याएर मन्त्री बनाएपछि भारतीय म त पुरा खुन उठेर आउँछ नि होइन प्रतिनिधि सभालाई चेक गर्ने सभाको मान्छे नै ल्याएर यता डकैत डकैत गर्न राखेपछि अनि कसरी राष्ट्रिय सभाले चेक एन्ड ब्यालेन्स गर्छ त्यो त चेक एन्ड ब्यालेन्स गर्नुको लागि बनाएको होइन त्यस कारणले गर्दा त्यहाँ माथिको मान्छे अनि युवराज कतिवटा कहाँको हो त अब अहिले पनि केही मन्त्रीहरू कहाँको हो त अब हारेको मान्छे यहाँ लेखेको छ हारेको मान्छे उठ्न नपाउने भनेर होइन यतिसम्म छ कि तपाईँको नाम समानुपातिकमा गयो होइन एकचोटि समानुपातिकमा गयो नाम मात्रै गयो तर तपाईँ समानुपातिकमा पर्नु पनि भएन त्यहाँ भने पनि तपाईँले उपनिर्वाचन लड्न पाउनुहुन्न त्यस्तो छ अरूको लागि चाहिँ तपाईँले समानुपातिक केन्द्रीय समानुपातिकमा तपाईँको नाम गएको छ तपाईँ समानुपातिक सांसद पढ्नु भएन तर पनि नाम गएको छ भने त्यो कम्प्युटरमा हुन्छ तपाईँ भोलि पर्सि तपाईँको क्षेत्रबाट उपचुनाव लड्न पाउनु खोज्नुभयो भने ठ्याक्कै कम्प्युटर देखाइहाल्छ तपाईँले चाहिँ हाम्रो अस्ति पोखरामा त्यही हो धेरै समानुपातिकमा नाम गइसकेको मान्छे पनि उपनिर्वाचन लड्न पाइँदैन त्यो पाँच वर्षको अवधिमा अनि हाम्रो लागि चाहिँ त्यति टाइट अब बाम्दै त लौ त अनि सर के गरेर लौ इस्यु गर्नु हुँदैन भन्ने क्या यताको मान्छे राष्ट्रिय सभा भनेको त तलालाई चेक एन्ड ब्यालेन्स गर्ने क्या तलको मान्छे माथि जानु हुँदैन माथिको मान्छे तल झर्नु हुँदैन त्यो अख्तियारहरू सबै माथिकोले हेर्नुपर्छ भन्ने हामीले भयो अनि केन्द्रीय संसदको लागि राखिएको 3% थ्रेसहरू खारेज गर होइन एकजना संसदको लागि चाहिने मत आयो भने पनि त्यो चुनिने पाउने व्यवस्था गर भनेको छ अब यिनीहरूले के गरेको छ 3,00,000 2,99,999 भोट आयो भने एक भोटले पाएन नि तपाईँको त्यो भोट खार्लाङ पनि गइखाए गयो सक्यो अर्थै छैन 3,00,000 पुग्नेमा मैले उदाहरणको लागि 3% हो त्यो 3,00,000 भन्दा घटी बढी हुन्छ तर त्यसमा त्यति धेरै हामी त्यो अन्तिममा एक भोटले पुगेन भने पनि अब त्यो 3,00,000 त्यो भोट गार्लाङ बोजौँ गोलखाडीको चुपचाप भएर बस्यो किन भन्दाखेरि उनीहरूले के गर्छ भने धेरै सुविधाहरू दिएको छ अहिले अहिले प्रदेश सभाको लागि एकजना प्रदेश सभा हामी त प्रदेश सांसद पनि भएकोले थाहा पाउँछौँ नि त सबै प्रदेश सांसदको लागि उतातिर कम्तीमा उहाँले 50,000 जस्तो तल स्वकीय सचिवको यताउति गर्दाखेरि लगभग 80,000 जस्तो महिना प्रदेश सभा अनि अहिले यताको छ प्रदेश सांसद समानुपातिको प्रदेश सांसदले पनि वर्षमा 1 करोड पैसा उहाँले विनियोजन गर्नुहुन्छ केन्द्र सांसदले वर्षमा 3 करोड पैसा वर्षे नै उसले 3 करोड पैसा खेलाउनु पाउँछ अनि त्यहाँ कति भ्रष्टाचार गर्दै सुविधा यी सुविधा धेरै दिएको छ क्या अनि त्यो सुविधा खान त्यही काङ्ग्रेस र कम्युनिस्टको मान्छे मात्रै पुगोस् उनीहरूले भनेको मान्छे मात्रै पुगोस् अरू नपुगोस् भनेर बडा आदि मिलाएको क्या थ्रेसोल लगाएर बिचरा के गरेर हामीलाई रोकेको छ अब त्यसो त थारू त कहिले नपुग्ने भयो यस्तोसम्म गराएको छ जस्तै 3,00,000 भोट ल्यायो भने पनि ठ्याक्कै 3,00,000 भोट ल्याउँदा थारू पर्दैन हामी आदिवासीमा पर्छौँ राई लिम्बू गुरुङ मगर कोही पर्छौँ
दलित पर्छ मधेसी पर्छ खस पर्छ त थारू पर्दैन किन भन्दा थारू चाहिँ आदिवासी भएर ऊ अब कानूनी रूपमा आदिवासी हैन आदिवासी भएर उसको कोटा छुटाएर गएपछि ऊ थारू कोटाबाट आउनु पर्छ ऊ आदिवासी कोटाबाट पर्दैन के गर्न भन्दा आउँछ सुन हैन त्यसले गर्दा थ्रेसहोल हटाउनु पर्छ थ्रेसहोल हो भने सेकेन्ड ब्यालेन्स हुन्छ अब उनीहरूले के हुन्छ हैन अस्थिरता हुन्छ सानो पार्टी छिराउनु हुँदैन अस्थिरता हुन्छ अस्थिरता त देखिहाल्यो नि जब जब बहुमत आयो तब तब अस्थिरता भयो त्यहाँदेखि अब तपाईँले चुनाव लानुपर्छ खबरदार अब अझै यो हामीले यसलाई अलिक अर्कै बनाउन आँटेको थियौँ यो उहाँ पनि गइसकेको थियो चुनावी घोषणा पत्र बनाइसकेको थियो फेरि ओलीले ब्राङब्रुङ गरेपछि अब यहाँ कहाँ यो पहिलो समर्थन गर्ने नै मञ्च भयो भने त बर्बाद हुन्छ नि राजनीति घोषणा गरेर चुनाव सम्मुखसँग सम्बन्धित धेरै कुराहरू यहाँबाट निकालिदिउँ क्या हामीले हाम्रो त्यस्तो धेरै कुराहरू छन् अबको चुनावमा तपाईँले मैले भन्नु त मिल्छ बहुमत होइन सर्वमत सबै पार्टीलाई भोट दिऊ भन्नुपर्छ बहुमत देखियो नि 51 सालमा देखियो बहुमत होइन बहुमत एकदम नेपालको लागि खराब छ कम्तीमा सबै पार्टी पुग्यो भने त आखिरी जुन पार्टी पुग्यो भने विदेशबाट पैसा लिएर काम गर्नुपर्ने रहेछ क्याले त्यो हो भने एक्लो खानु त पाउँदैन नि त किन बहुमत होइन सर्वमत सबै पार्टीलाई भन्नुपर्छ हामीलाई पनि पठाउनुपर्छ भनेर तपाईँले चाहिँ गर्नु सुरु गर्नु भएको पनि त्यही हो धेरै म फेसबुक स्ट्याटस हेर्छु सबै काम गरिन्छ अब एउटा पार्टीलाई बहुमत चाहिँ नेपालमा कहिले पनि दिइँदैन भनेर प्रायःले लेखिरहेको हुन्छ क्या फेसबुक क्या सबै काम गरिन्छ एउटा पार्टीलाई खबरदार बहुमत चाहिँ दिइँदैन भोट बाँडिन्छ भन्छ क्या भयङ्कर भोट बाँडिने वाला छ यसपल्ट यसपल्ट अबको चुनावमा धेरै भोट बाँडिन्छ एउटै भोट आउँदैन हो मान्छे पैसा गर्दा गुड्नुहुन्थ्यो नि त्यो हुँदैन मान्छेको दिमाग कुरा हो त्यो मनस्थितिमै हामीले पनि व्यापक तयारी गरेर अहिलेदेखि नै अगाडि जान सक्नुपर्छ कि भन्ने कुरा है अब यहाँ भ्रष्टाचार तह लगाउने अख्तियार आयोग र न्यायालय नियुक्ति चाहिँ त्यो अघि नै भने सरकार र सरकारले होइन र विपक्षीले पार्टी संसदकोले होइन त्यो न्यायाधीश र अख्तियार चाहिँ त्यो राष्ट्रिय सभालाई भङ्ग गरेर अख्तियार गोलमेज सम्मेलन सभा भनेर त्यसले मात्रै नियुक्ति गर्नुपर्छ अमेरिका सिनियर जस्तै र त्यहाँको मान्छे तल झर्न पाइँदैन ऊ मन्त्री हुनु पाउँदैन यसरी चाहिँ हामीले जान्नुपर्छ भन्ने हामी प्रस्ताव गऱ्यौँ अब जस्तै नेपाल जस्तो भौगोलिक अवस्थामा यस्तो अवस्थामा छ कि पुँजीवाद साम्यवाद समाजवाद जस्तो अति एक्सट्रिम दर्शनहरू धान्न सक्दैन किनकि यो दर्शनहरूको जता अर्थ लगाए पनि अर्थ लाग्छ त्यसैले नेपालको संविधानले नै सहअस्तित्ववाद मध्यम मार्ग सङ्घीय सामुदायिक समाजवाद मिश्रित अर्थतन्त्र मध्यम मार्ग भनेर प्रश्न लेख्नुपर्छ अहिले के भयो हेर्नुहोस् त काङ्ग्रेसको समस्या आयो मित्र राष्ट्र भारतको साथीहरू खुट्टो कुदेर आउने होइन हस्तक्षेप भन्नुपर्ने हामीले कम्युनिस्ट भयो सी जिनपिङकै आफ्नो मान्छे खुट्टो कुदेर आउने अनि सबै हेर्ने यो त नाङ्गो खेल मैला नै भयो नि त त्यसले गर्दाखेरि यो प्रश्न संविधानमै लेख्नुपर्छ नेपालको नीति भनेको सहअस्तित्ववाद मध्यम मार्ग मिश्रित अर्थतन्त्र योभन्दा जुनसुकै सरकार आए पनि दायाँ बायाँ गर्न मिल्दैन भनेर प्रष्ट किसिमले र असंलग्न हामी पुँजीवाद पनि होइनौँ हामी साम्यवाद पनि यसको बारेमा अगाडि धेरै लेखेको छ है होइनौँ हामी नेपालवाद हौँ सहअस्तित्ववाद हौँ भनेर प्रष्ट नजाने हो भने विश्वमा धेरै देशहरू हराएका पनि छन् धेरै देशहरू विलुप पनि भएको छ यो देश पनि हराउन सक्छ जुन यो कम्युनिस्ट र काङ्ग्रेसमै मान्छेहरू यो दुई त एकदम यो त नि यो त अमेरिका र रसियाको पौथोजोगी खेल्ने बादहरू हो क्या यो जमानामा अमेरिका पनि विशाल रुस झन् विशाल होइन अमेरिकाले एक गर्दा रुसले दुई उनीहरू त कत्रो भन्नु न अमेरिका कत्रो रुस कत्रो उनीहरूले त विश्व नै खान सक्ने देशहरू अनि उनीहरूले आफ्नो स्वार्थको लागि एउटा एकातिरबाट कम्युनिजम उठायो जीवन उठायो उठाउनु नै थियो एउटाले रातो झन्डा बोकेपछि अर्कोले सेतो बोक्ने नै थियो त उनीहरूले धान्न सक्नेहरू हो हाम्रोले धान्न सक्दैन हगनजम गुरुङ जस्ता अब पुरानो मान्छेलाई सोध्नु भने उहाँले इन्दिरा गान्धीलाई भेट्दाखेरि भनेको अरे के इन्डियाले नेपाल खान्छ कहिले पनि खाने किन हाम्रो बाबुले नै प्रश्न भनेको छ कि नेपाल जहिले नेपाल रहोस् नेपाल चाहिँ चाइना जस्तो पनि नहोस् नेपाल इन्डिया जस्तो पनि नहोस् नेपाल नेपाल अनि उहाँले माओ सेतुङलाई पहिलो भेट्ने व्यक्ति भन्छ उहाँले भेट्दा नेपाल कस्तो भन्दाखेरि नेपालमा तपाईँ कम्युनिस्ट व्यवस्था किन लाग्नु नेपालमा कम्युनिस्ट हुनुहुँदैन ठिक हुँदैन भने नेपालमा कम्युनिस्ट पनि ठिक हुँदैन नेपालमा पुँजीवाद पनि ठिक हुँदैन
स्विजरल्यान्ड जस्तो तिमीहरू लगाएर छुट्टै एउटा न्यूट्रल कन्ट्री भएर बस्नु त्यसमै नेपालको चीनको भारतको चाहिँ हित छ भनेर उहाँले भन्नुभएको थियो क्या अनि त्यही भन्ने सुनेर यहाँ आएर अनि मगरा तमवान स्वायत्त खोज्दाखेरि अनि नै पक्रेर मारेछ मलाई त्यो चाहिँ उहाँले नेपाल चाहिँ स्विजरल्यान्ड जस्तो बनाउनु भने अरे मार्क्सको भने अनि सरी माओको भने अनि नेहरूको भने पनि थियो नेपाल चाहिँ नेपालै रहोस् त्यसैले गर्दा नेपाललाई भोलिको दिनमा पनि तपाईँ हेर्नुहोस् इन्डियाले नेपाल खान्छ चाइनाले नेपाल खान्छ यो नसोच्नुहोस् कहिले पनि खाँदैन खानेमा उहिले खाइसक्थ्यो तर खराब नेताहरूकोले गर्दाखेरि उनीहरूले के हस्तक्षेप गर्यो उनीहरूको लगानी गएको छ नि त बाबा चाइनाको यहाँ अरबौँ पैसा पसेको छ नि त भारतको अरबौँ पैसा पसेको छ नि त युरोपियन देशको अरबौँ पैसा पसेपछि उनीहरूले खेल्दैन अनि के उनीहरूले चाहिँ पैसा बोटमा गरेको हो युकेतिर जानुहोस् त युरोपतिर कति दुःख गरेर उनीहरूले पैसा कमाएको हुन्छ जापानले कति दुःख गरेर भारतले भारतमा समस्या आएको किसान आन्दोलन कत्रो कत्रो चलिरहेको छ त्योबाट पैसा निकालेर नेपाललाई सहयोग गरेको हुन्छ चिनको कत्रो कत्रो समस्या हुन्छ त्यहाँबाट निकालेर नेपाललाई सहयोग गरेको हुन्छ त्यो पैसा यहाँ बाहुन शासकले खाएको देख्दा उनीहरूलाई रिस हुँदैन तपाईँ चाहिँ कसैलाई 100 रुपियाँ दिनुभयो भने उसले फुर्मेस गर्यो भने तपाईँ उफ्रिनुहुन्छ त्यस्तै त हो नि त्यसैले गर्दा चाइनाले नेपाल खान्छ अमेरिकाले नेपाल खान्छ भारतले नेपाल खान्छ म चाहिँ यो कुरामा विश्वास गर्दैन यस्तो कुरामा हामी अल्मानिँदैन यसले हामीले देखाउँछन् यो राष्ट्रवादको उनीहरूले हामीलाई डर देखाउँछन् हामी छाती खोलेर हाम्रो पहिचानको हाम्रो मुद्दाको कुराहरू उठाउनुपर्छ सयौँ वर्षसम्म भारत भारत रहनेछ चाइना चाइना रहनेछ नेपाल नेपाल रहनेछ एक लाख वर्षसम्म यो देश कहिले कसैको अगाडि झुक्ने छैन कसैबाट त्यसको लागि त काम पनि त गर्नु पऱ्यो नि त एक खरबको चामल आयो अरे यहाँ खाद्य पदार्थ इन्डियाबाट अनि इन्डियासँग जोडीको दाने मान्छ उसले त्यही कारण त्यो कुराहरूमा छ त्यही कारणले संविधानमै लेख्नुपर्छ है यसरी यिनीहरूले समाजवाद भनेर संविधानमा लेख्यो नि अहिलेको नेपाली समाजमा समाजवाद भनेर लेख्यो नि त्यो गल्ती छ त्यो समाजवाद होइन त्यो समाजवादले त कम्युनिस्टतिर गइहाल्यो हामी कम्युनिस्टतिर पनि होइन कम्युनिस्ट भन्यो भने उत्तर पुँजीवादतिर पनि होइन दक्षिण त्यता पनि होइन बिचको बाटो चाहिँ संविधानमै कोर्नुपर्छ भनेर हामी प्रस्ताव राख्यौँ अब आइएलओ 169 लेख्नुपर्छ त्यो भइहाल्यो अब एकीकरणको अवधिमा विभिन्न जात जातिहरूमाथि जुन अन्याय गरियो अत्याचार गरियो होइन हजारौँ तामाङहरूलाई मारियो हजारौँ तपाईँको राईहरूलाई सबसे बढी राईहरू पनि मरेका छन् 1000 राईहरूलाई त अब त्यो एकदमै उमै लेखेको छ होइन काटी काटी अरुण तमोर नदीमा बगाएर अरुण नदीमा राईहरूलाई मारेका छ 1000 राईहरूको लासहरू त्यहाँ ढल्यो भनेर त सबै बाहुनले लेखिरहेछन् त्यो कुरा तामाङहरूमाथि एकदमै ठुलो अन्याय हो एकीकरणको सवालमा नेवारहरूमाथि 19 धार्ने नाक कान काटियो एकदमै ठुलो अन्याय भयो लिम्बुवानसँग सन्धि भयो 1831 त्यो सन्धि 2025 कायम रह्यो 25 लिम्बुवान त एउटा भिन्नै प्रान्तै थियो नि प्रान्तै थियो नि 25 त्यो कुराहरू पनि आउने यो संविधानमा चाहिँ आदिवासीसँग भएका सन्धि सम्झौता पनि उल्लेख हुनुपर्छ भन्ने कुराहरू उठाइयो र नेपालको नाम सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै लेखिनुपर्छ स्पष्ट संविधानमा भनेर हामीले काम गऱ्यौँ अहिले जुन हल्लायो नि यो हल्लाउनु पाइँदैन भन्ने हाम्रो प्रश्न अडान छ अनि प्रवासमा रहेका नेपालीहरूले पनि भोट दिने प्रवासबाटै भोट दिन पाउने प्रत्यक्षमा भोट दिन नपाए पनि समानुपातिकमा भोट दिने आफै सम्झिनुहोस् न म त खेलाँची होला भनेको अस्ति निर्वाचन आयोगले अब हामी पनि यो संसदमा केन्द्रमा नभए पनि प्रान्तमा त छ नि हाम्रो होइन अनि हामीलाई पनि बोलाउँछ क्या राष्ट्रपति प्रधानमन्त्रीहरूसँगको छलफलमा हामीलाई पनि अध्यक्षहरू त्यो बोलाइरहन्छ म गएँ म त्यतिकै 40-45 लाख भनेको होला निर्वाचन आयोगले राष्ट्रपति प्रधानमन्त्री र सबै दलको अध्यक्षहरू अगाडि ब्रिफिङ गरेको नै के गर्यो भने 40 लाख अधिकारी 50-55 लाख नेपालीहरू बाहिर छन् भनेर सबैको अगाडि निर्वाचन आयोगले नै ब्रिफिङ गर्यो कति चाहिँ नेपाली बाहिर रहेछन् तपाईँ भने यत्रो देशमा उसले उसको ब्रिफिङ अब हामी त भन्थ्यौँ त्यतिकै हावामा 50-60 लाख नेपाली बाहिर छ भन्थ्यौँ नि त अब त्यो त यसो हावामा बोलेको होला हामीले पनि भन्थ्यौँ जस्तो लाग्थ्यो तर निर्वाचन आयोगले ब्रिफिङ गर्दा त्यसरी गऱ्यो हामीले 40 लाख अधिकारी र 40-55 लाखसम्म नेपालीहरू बाहिर रहेको भनेर उसले र समानुपातिक भोटिङ कम्तीमा निश्चित देशहरूबाट दिनुपर्छ भनेर निर्वाचन आयोग पक्षमा छ यता दलहरू मान्दै मान्दैन किनभने बाहिरको मान्छेले सबै बुझेको छ उनीहरूले त यसो हेर्छ हेरेको कारण सम्झेन भोट दिने त उनीहरूले त होइन यहाँ त आदिवासी दलित शिल्पी मधेसीहरू त 1000 लाखौँको सङ्ख्यामा गएका छ होइन
Do kumti ma pani 40 lakh chha bhane kumti ma pani tapaiko more than 30 lakh jati chai adivasi dalit shibir tyaha gaeka chha ani unharuko samanupati bhot kata auncha ta nirwachan aayeko tapaiko kagaj liyera ma dekhaunchu nirwachan aayogle sifaris gareko chha samanupati bahirale dinu paunu parcha bhanera hami sanga pani sahamati bhayo ule sifaris garecha dalharu boldai boldaine dalharu boldai boldaine ani unharuko pasina chalne ragat chalne उनीहरुको श्रम चल्ने उनीहरुको भोग नचल्ने यो मुद्दा पनि हामीले उठाएर लानुपर्छ अनि गोर्खा सैनिकहरुको यो नागरिकताको सम्बन्धमा खासै ब्रिटिश गोर्खा सैनिकहरुको नागरिकता सम्बन्धमा अब ब्रिटिश गोर्खाले ब्रिटिशमा लाँदा अब जसको नेपाली नागरिकता छ उलाई मात्र लाने नेपाली नागरिक आइडेन्टिटी मानेर लाने 1947 को त्रिपक्षीय सन्धि भएर गएको हो तर पछि चाहिँ अब belait kosen kiri unale uta awasia naerta diyo ni eta naerta kiri lokuni disani ora konti ma belait kosen ni gorko gorka belait kosen ni gorko nishit awa di shoma iyo tsai ma gorka nepal ko naerta kares unu deina ma ni ari buri shiwa kare kosi awa zo belait ni amni shoma kare tsai ani tiyo shomi dan mei yekni porsa kune ipani nepal ko shor kare dos koro ronda boli bide sirin dino na pauni ma nero yekni porsa Korona mei nusa kati liyo liyo nda liyo nda kati liyo liyo nda liyo nda abo to bonde sai sai an tir ne bala abo oli abo chunam jitar oli go kali sorkar bonda no bisar bonda sai esu bisar bonda no oli bisar ahami bonda mi goi bus de konsa abo go chunam bonda to bai nda derei power kun goi se bonda oli bisar ati am kuye konsa ati steo pana saro to kayo nda yata borsa sarto mano bide sirin ta liyo nda oro bong oro to si somidan mei yek nda borsa sorkar ne 10 करोड भन्दा बढी ल्याउन नपाउने त्यो भन्दा बढी लियो भने चाहिँ माथि त्यो राष्ट्रिय त्यो अहिलेको गोलमेज सम्मेलन सभासँग स्वीकृति लिएर मात्रै पैसा लिन पाउने भनेर गर्नुपर्छ होइन भने सकिँदैन र विकासको 30 वर्ष खाका ब्लूप्रिन्ट बन्नुपर्छ भनेर संविधानमै लेख्नुपर्छ ताकि जुनसुकै सरकार आए पनि त्यो बाटो जुन एकपल्ट बनाउने भन्ने हो चेन्ज गर्न नपाइने त्यसलाई नै अगाडि बढाएर लाग्नु पर्ने त्यसो गरे भने देश भन्छ न थाम्दैन देश त्यही कुरा हो र स्थायी परराष्ट्र नीति जस्तै अब भारत चाइनासँग हामीले एकदम यो गर्ने भनेर संविधानमै लेख्नुपर्छ यसरी काङ्ग्रेस पुग्दा आफ्नै उले बयान गर्ने कम्युनिस्ट पुग्दा आफ्नै बयान गर्ने हामी पुग्दा आफ्नै किसिमले बयान गर्न थाल्यो भने सानो देश फिसिक्कै हुन सक्छ यता त सत्यतामा मात्रै टिकेको छ हतियारले होइन नि त यो त एउटा इतिहास एउटा सत्यता एउटा मान्यतामा टिकेको छ देश त्यसै गर्दा हाम्रो स्थायी परराष्ट्र नीति हुनुपर्छ भनेको छ र यसरी हामीले यही हो हाम्रो कुरा अब लास्टमा मैले त्यही के कुरा छ जस्तै अब हामीले के हाम्रो प्रतिबद्धताहरू त त्यही हो अब हामी त्यही छ हामीले एउटा प्रतिबद्धता चाहिँ के भन्छ भने थुप्रै कुराहरू छ एउटा चाहिँ बाहुनहरूले 11 खरब ऋणमा देशलाई डुबाइदियो 11 खरब ऋणमा डुबाइदियो अब 10+1 प्रान्त बनाएर आदिवासी दलित शिविर खर्चले 1-1 खरब हामी तिर्ने र बाहुनले डुबाएको देशलाई हामी 11 प्रान्तले 1-1 खरब 10 वर्षमा तिरेर नेपाललाई ऋणमुक्त बनाएर सञ्चो बनाउने एउटा विश्वबाट ऋणमुक्त देश बनाउने एउटाले भन्थ्यो धन नकमाए पनि ऋण चाहिँ नकमाइदेऊन भन्थ्यो क्या होइन कम्तीमा पनि धनी नहोस् यसलाई तर ऋणबाट चाहिँ हामी चाहिँ मुक्त हुने ऋणमुक्त भयो भने हाम्रो पासपोर्टको संख्या त्यही बढेर आउँछ हाम्रो पैसा ठुलो हुन्छ विश्वमा हाम्रो इज्जत बढ्छ होइन हामीलाई क्यानाडाले हामीलाई भिसा दिन थाल्छ हामीलाई सिङ्गापुरले भिसा दिन सक्छ हामीले त्यही किसिमको अर्कै खालको इज्जत हुन्छ अर्कै खालको व्यवसाय हुन्छ होइन हाम्रो सामानहरू विश्वले किनेर लान सक्छ अनि विश्वको 1-2-4-5 नम्बरमा देश पर्छ अनि विश्वमा भिजिटिङ यात्रीहरू कहाँ आउने भन्दाखेरि नेपाल पनि इज्जत हुन्छ नेपाल पनि घुम्न आउने हुन्छ काठमाडौँमा कुनै दिन अहिले जसरी मान्छे ठोकिन्छ त्यसरी कुहिरेहरू ठोकिन्थ्यो 40-41-42-43 सालमा अहिले कुहिरे भनेपछि दुर्बिनले लाउँदा पनि देख्नु छोड्यो होइन यहाँको सबै बिग्रियो त्यसले गर्दाखेरि त्यो हामीले प्रतिबद्धता गर्छ बाहुनले खतम पारेको 11 खरब ऋणमा डुबाएको देश 11 प्रान्तले 1-1 खरब 10 वर्षमा तिरेर नेपाललाई ऋणमुक्त हामी बनाउने हाम्रो प्रतिबद्धता छ अनि यहाँ गरेका छौँ यो एजेन्डामा अब महिला किसान अपाङ्ग धेरैको कुराहरू समेट्न सकिएन त्यो फेरि सेकेन्डमा आउँछ यो चाहिँ अब हाम्रो
अहिले पुरो अब अन्तिममा हामीले गर्नु पर्ने एक मिनेटमा अब त्यही हो के भन्ने अब हामी त त्यही भन्छौँ गठनहरू गर्दैछौँ आउनुहोस् होइन धेरै दिन हामी नपर्खौँ होइन विश्वास बराबर गरौँ होइन यो सँगै लोकतान्त्रिक राष्ट्रमा चाहिँ एउटा पार्टी मात्रै भएको भए चाहिँ तपाईँलाई म पनि त्यस्तै त्यस्तै हुन्छु छु होला भन्थ्यो होला कि तपाईँ तर म चाहिँ सङ्घीय लिम्बुवान मञ्चको पनि अध्यक्ष हो सिङ्गो लिम्बुवान आन्दोलन त्यहाँको सहित त्यो मेरै नेतृत्वमा भएर अहिले त्यो आन्दोलन अगाडि बढेको त्यसले गर्दाखेरि यो मञ्चको मात्रै अध्यक्ष भए त म दुई चार अरू कुम्लाएर कहीँ विदेश जान सक्दैन तर लिम्बुहरू विश्वभरि छरिएको हुनाले मलाई जहाँ भएछ नि त्यहीँ दुई टुक्रा बनाइदिन्छ उनीहरूले किन उनीहरूले के भनेका छन् अगाडिबाट जाने दिएर साथ दिन्छौँ दायाँ नगर्यो भने त्यो दुई टुक्रा भन्दा काटिदिन्छु भनेको छ त्यहाँबाट त्यो हो सवाल मैले त्यो भन्छु मसँग लोकतान्त्रिक राष्ट्रिय मञ्चको या कुनै कुनै एउटा पार्टीहरू हुन्छ नि अहिले गाने गाने पार्टीकै मध्ये केन्द्रीय सदस्य अध्यक्ष हुने त लुक्दै शैली छ त होइन तर एउटा भूमिको आन्दोलनको अध्यक्ष हुनु एउटा भूमिको आन्दोलनको नेतृत्व हुनु त्यो भिन्नै कुरा छ त्यहाँनिर होइन एउटा लिम्बुवान जो सिङ्गो एउटा चाहिँ मलाई के अरे अहिले चाहिँ त्यहाँका एकात्म ब्राह्मणवादी शासकहरूसँग हामीले टक्कर गरिराखेका छौँ किनभने हाम्रो इतिहास फरक छ होइन हाम्रो इतिहास एकदम फरक छ हामी एक्लै नसक्ने पर्यौँ हामीलाई साथीहरूको जरुरत हुने पर्यो दलित शिल्पी र हाम्रो मिल्नुको स्वार्थ अरू के पनि होइन दलित शिल्पी प्रान्त पनि आउँछ लिम्बुवान पनि आउँछ मगरात पनि आउँछ उता खसान पनि आउँछ लिम्बुवान पनि आउँछ यो एकजुट भएर जान मात्रै हुने किनभने संविधानले पनि त्यस्तो गरेर गयो अर्को केसम्म गरेको छ थाहा छ त्यो समानुपातिको केन्द्रीय समानुपातिक अलिक 30 बढी सङ्ख्यामा भर्यो भने यो माथि यो दुई चार उताको पश्चिमको सुदूरपश्चिमको माथिल्लो जिल्लाको अनिवार्य त्यहाँ चाहिन्छ समानुपातिक उम्मेद्वार के मनाएको छन् क्या यहाँनिर होइन त्यो एउटा मात्रै जातिको त हुँदै हुँदैन कम्प्युटरले फालिहाल्छ त्यो अनि त्यही कारण हामीले एउटा मिल्नुपर्ने बाध्यता गरेका छ र त्यसको लागि हामी यो प्रदेशसम्म हजुरहरू आएको छौँ होइन अब अन्तिम अब हामी त त्यही चाहन्छौँ एउटा सँगै लोकतान्त्रिक राष्ट्रिय मञ्चको प्रदेश नम्बर 6 एउटा कमिटी गठन गरिदिउँ हजुरहरू बस्नुहोस् होइन कम्तीमा पनि एभाइलेबल 100 बन्यो अरे भन्दाखेरि दामी हुन्थ्यो होइन मान्छेले एउटा म्यासेज हुन्थ्यो हेरिरहेछन् किनभने म यहाँ आएको त सबैलाई थाहा भइहाल्छ सुरक्षा निकायको हिट लिस्टमा उपमाणिदेन भनेको यसले कहाँ कहाँ बिगार्दै जाँदैछ कहाँ कहाँ भत्काउँदै जाँदैछ होइन अब यो त सिम्पल कुरै भइहाल्यो त्यो त होइन यो उपमाणिदेन गर्ने त मैले उनीहरूले भनेको छु म त्यो होइन होइन म त्यो होइन नेपालको अरू आदिवासी नेता अरू नेता अरू मान्छेहरू जस्तै मात्रै उपमाणिदेन हो भनेर सोच्यो भने यो देशको सत्ताको लागि म त्यो अरू होइन है मैले बारम्बार छु किन मेरो मनमा एउटा आगो बलेको छ त्यो छुट्टै आगो बलेको छ त्यो आगो त नसी निश्चित ठाउँमा पोखिनेवाला छ त्यसले म त्यो अरू मान्छे होइन म यति भन्दैछु त्यो कुरा लिम्बुवान जनताले विश्वास गरेका छ त्यसरी त्यत्रो एउटा भूमिमुक्तिको आन्दोलन मैले नेतृत्व गरिराखेको छु त्यसले गर्दाखेरि अब यहाँ आएको छ यसको कुरा कति बिगुन त त्यहाँ भन्ने पनि कुरा हो म तपाईँलाई ब्ल्याकमेलिङ गर्न खोजेको होइन यो रियल कुरा पनि हो किन गरिराखेको छु अहिले अब 6-7-9-10 कार्यक्रम त फेरि यस पछाडि पनि छ र त्यस उसले गर्दा एकपल्टलाई होइन यसपल्ट किन म त मलाई फोटो देखाउन सक्छु नि त अमेरिकाको भूगो राष्ट्रपति जिमी कार्टर आउनुभएर काठमाडौँ आउँदा उहाँले मलाई बोलाएर भेट्नु बोलाउनु उहाँले नेसँग भेट्छु भने उहाँ र मेरो मात्रै आधी घन्टा कुरा हो जिमी कार्टरसँग फोटो पनि छ मेरो फेसबुक राख्छु अनि धेरै लामो कुरा भयो उहाँसँग कि पश्चिमी देशहरू अमेरिकाहरू यहाँको आदिवासी दलितहरूको समस्याको बारेमा तपाईँलाई थाहा छैन के हो धेरै उनीहरूको गाउँलाई मात्रै तपाईँले साथ दिनुपर्ने पैसा भोक्ताउनु के हो म त त्यही हुन्छ चिनलाई गर्दा त्यही भन्छु भारत सबैले त्यही भन्छ के हो तिमीहरू त बेलुनमा पैसा भोक्ताइराखेको छौ त्यो शिवले स्वास्थ्य दिन जान्छ वी आर द खास नेपाली हामी हो भन्ने जसँगै हुन्छ हो र भन्छ यो पनि ट्रान्सलेट गरेर सबै राज्य दावासलाई दिने भन्दैछ क्या हामी दिने होइन हाम्रो साथीहरू आएर ट्रान्सलेट गरे हामी दिने नि त्यसले गर्दाखेरि जिमकाटाले के भन्नुभयो भने सबै कुरा थाहा छ उनीहरूले नेपालको बारेमा हामीलाई ए टु जेड थाहा छ किनभने नेपालमा आउने पहिलो विदेशीहरूमध्येमा अमेरिकन रहेछ नि त अमेरिकन त धेरै पहिलेदेखि नै हामीलाई सबै थाहा छ तर तपाईँ उत्पीडितहरू अलिकति एकजुट किन हुनुहुन्न होइन तपाईँहरू अलिकति एकजुट भएर आन्दोलनमा या शान्तिपूर्ण चुनावमा किन जानुहुन्न तपाईँहरू
तपाईहरु देखिने गरी आउनुस् भने कुमार चाहिँ अब अहिले शीत युद्ध छैन शीत युद्ध सिक्यो विश्वबाट हाले अब शीत युद्धमा पनि एउटा सानो दुखिया जाले पनि लगानी गरेर अमेरिका र रुसले ठूलो नेता बनाउँथे अब त्यो छैन अब भनेको जोल्ले अलिकति पहिले सुरुमा गरेर देखाउँछ साच्चै गर्छ उलाई गोप्य तरिकाले हैन ओपनली उसको कार्यक्रम तपाईहरु भोलि चाहिँ सरकार बनाउने स्थिति या ठूलो एउटा एउटा निश्चित सांसदको संख्या आएपछि तपाईहरुसँग हामी सिधै बढ्छौं तपाईलाई थाहा छ त्यो कति पूर्व लिम्बुवानमा युरोपियन युनियनको सांसदहरु भेट्न आउँदाखेरि सुजाता कोइराला परराष्ट्र मन्त्री थियो हैन भेट्नु पाउँदैन भनेर कत्रो अङ्गामा बच्यो त्यतिखेर त्यो हामीसँग भेट्ने भनेको थियो युरोपियन युनियनले को सांसदले लिम्बुवानको नेता हामीसँगै भेट्ने भनेर गरेको थियो बिचरा सुजाता रुएर रुएर परराष्ट्र भेट्न पाउन भेट्नै दिएन अनि पछि बेलायतको राजदूत अनि फेरि गोप्य तरिकाले हामीसँग भेट्न आउन मैले त्यही भने राजदूतलाई के हो एम्बेसडरजी तपाईँसँग बन्दुक बोकेर लड्ने हाम्रो बाबु बाजे पुर्खा देख्नु न तपाईँ पैसा चुनाएर मात्रै घप्ट्याउने भनेपछि हो यो वास्तवमा यो केही चाहिँ भएको छ कमी कमजोरी हामीबाट भएको छ भन्ने नै उनीहरूको रियलाइज तर अर्को कुरा तपाईँहरू पनि राजनीति रूपमा अब हामीले देख्ने भने के गर्ने बाहुनले निच्च दाँत देखाउँदै भन्छ कि के गर्ने त अब भ्रष्ट भन्नुहुन्छ अब हामीले जिताउँछ त के गर्ने भन्छ कि उनीहरूले मैले सुनेको छु बाहुनले त्यसरी भनेको भोलि भाषा त्यसलाई हामीले पनि अब कसैलाई गाली गरेर मात्रै होइन एउटा विकल्प दिउँ कम्तीमा तपाईँले प्रदेश छमा को लागि तयारी हुनुहोस् को को सांसद समानुपातिक उड्ने को को प्रदेश उड्ने तयारी गर्नुहोस् हाम्रो कुरामा तपाईँ दिक्क लाउने गरी स्कुल खेता हुन् तपाईँले बोलाउनु त्यही जुन दिन बोलाउनुहुन्छ नि बोलाएको 14 घन्टाभित्रमा दिक्क लाग्ने गरी हामी आउँछौँ यहाँ कुन गाउँमा लानुहुन्छ हामी दिक्क लाग्ने गरी तपाईँको घरमा आउँछौँ हामी त्यो होइन कि हिजो एकचोटि आउने मिसेर जाने फेरि न त्यो होइन क्या अहिलेको जेनेरेसन त्यो होइन क्या एकदम आगो बलेको छ यहाँ मनमा तर के हो भन्दा त्यो आगो चाहिँ ब्राङ ब्राङ अर्को जातिलाई गाली गरेर नहुँदो रहेछ नि त अनि उसको प्लानलाई काट्नु हाम्रो पनि प्लान चाहिने रहेछ उसको योजनालाई काट्नु हाम्रो पनि योजना चाहियो उसको समर्थनलाई काट्नु हाम्रो पनि समर्थन चाहियो त्यो आक्रोशले मात्रै हुँदै भएन ए दमी गायो यहाँ त्यो भएर भएर त्यसरी भएन हामी कुल दिमागले उसको यो यो प्लान छ यो प्लानलाई यसरी काट्ने यसरी काट्ने यसरी काट्ने किन कम्युनिस्टको इच्छा त पुरा हो मान्छेको हो होइन अब त नेकपा ओली र नेकपा प्रचण्ड माधव अब झगडा गरेरै अब चाहिँ मतलब त्यहाँ त अब सिधै क्रम हुन्छ त्यो त चुनावसम्म अब पार्टी अफिसको कुराले मारामार म त 100 जनाभन्दा बढी सहिद हुनुहुन्छ है साथीहरू भनेको छु किन स्पेसल नेकपा एमालेसँग त धेरै सम्पत्ति छ होइन अब एमाले नै 2 फ्याक हो जम्मा त 4 फ्याक भयो नि त माओवादी पनि 2 टुक्रा भयो एमाले पनि 2 टुक्रा भयो त्यहाँ 4 फ्याक भइरहेको छ होइन अनि त्यो सम्पत्तिहरूको लडाइँ हुँदा हुँदा अब पार्टी कार्यालयहरू कब्जा गरागर हुन्छ ताला लगालग हुन्छ होइन भइसकेको छ नि त धेरै ठाउँमा अब त्यो त त्यसरी जान्छ त्यसले गर्दा यस्तो बिल्कुल एकदमै सुनौलो मौका हो र अब अर्कोतिर सँगै लोकतान्त्रिक राष्ट्रिय मञ्चलाई जसलाई विप्लवलाई सोध्नुहोस् के छ भने ठिकै यो आन्दोलनकारी पार्टी चाहिँ हो भन्छ वैधलाई सोध्नुहोस् होइन सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च गणतन्त्रवादी हो बादललाई सोध्नुहोस् किनभने उहाँहरूलाई हामीले समाउँदा दोस्रो संविधान सभाको चुनाव हामीले कति चाहिँ मतलब के अरे सशक्त गरी हामीले लिम्बुवानमा हामीले बहिष्कार गऱ्यौँ हाम्रो 8-9-10 जना सभासद जित्यो त्यतिखेर उहाँलाई सोध्नु प्रचण्डजीलाई सोध्नुहोस् प्रचण्डजीको 30 दल हुँदा प्रचण्ड हार्नुभएको थियो कुमारजी एउटा आमसभा गर्नुपर्ने हो गाह्रो भयो इटरीमा गरियो 30 दल उहाँ आउनु भयो भने 12 गाउँ फेरि मिटिङ कुमारजी एउटा पहाडमा गर्नुपर्ने भयो एउटा कार्यक्रम त्यसै भन्नु उहाँले अनि कहाँ गर्नु आउनुहुन्छ तपाईँ म पनि आउँछु सबै नेतालाई लिएर आउँछु मेरो प्रतिबद्धता भनेपछि हाम्रै पदमा फिदिङको एउटा चर्चित आमसभा भएको थियो सङ्घीयवादीको सबै प्रचण्डदेखि लिएर सबै 8-9 जना उपेन्द्र यादवदेखि लिएर विजय कक्षेदारदेखि लिएर सबै नेताहरू 5 सालमा हामीले पुर्याएको थियौँ त्यहीँबाट 30 दलको आन्दोलन चाहिँ फेरि रातो भएर गएको थियो त्यहाँदेखि प्रचण्डजीलाई सोध्नु भने पनि मञ्च चाहिँ कस्तो हो भन्दाखेरि उहाँले पनि भन्नुहुन्छ यो चाहिँ रियल लागेको टिम हो यति गुडविल चाहिँ छ है यसको यति गुडविल चाहिँ छ यो चाहिँ मैले तपाईँहरूलाई भने र म फेरि पनि होइन अब महेन्द्र सर हुनुहुन्छ महेन्द्रजी अब हाम्रो शर्मिलाजी मार्फत उहाँसँग चिन्तन भयो अब हाम्रो
Gonesh tiro, poye ne amile chinatiu, itori tirei, bepar bo sisi lama onda, oni amile portes, jumla ma ek borsa gari gara kare kam gari, tar ek din mate kare kam bo, ma boira heko sa bane sa sob, prezi, jumla abe dong tati ne istiti, ai amile insa so ono sunari, jumate jumla ora ono boko sa, zangde iso, a pasan daske sa ngor samiti, arbiya sa git hawon na jira amile so kare sa, warde ro dali simpili. Gorni, esma aro amlo mogor samudaya ko adibasi samudaya ko satiro ko ni misine wanda, to kobze wane reson to sonon bata, kobze wane reson, satono kobze wane reson, o taro reson amlo to abo sokare ko ini ansa kina mi gorine rake reson, to somi wanda to ko kure en losmor zilai ko ni kia ugore pasi ko yali ka tiro war, wale ko rirano ko kasa wale ko alon rake china, aza ko ni tu, to reson taro shutoni somor samiti ko pangana malai ni rake ko kasa. Jadi betul kok orang lihat kandungan sih, banyak yang hari kemarin ya, kami kalau ke kandungan macam, orang taruh mana naik barang. Motif nomor dua itu tuh yang ada hari kandungan rancangan mana, yuba mana tuh sih, waktu bawa pertiwas sadi, banyak yuba, ini mana dari yuba, waktu 30 tahun orang gawang pukul baku, 1500 macam itu, egi sih macam orang lihat tau, kami 10 jam awalnya khawar gada, tetro macam zaman orang baku, tetro pukul baku. Yo hari eksekusi sama, kesi gara hari itu apa nih? Karena itu kenapa harus semua daya sama lo, kurang fahy lah itu, sorry lah itu, yo sampai kami yang malah korban kiri lah itu, yang nusih mana? Kesi gara hari mau file lastnya, partis nomor 6 mana, yo monsko, komiti, saya mau kiri, bonus, yang harus satu kali bonus, 8 gorong guaru, daya ru, kakak ru, satu ru, enak sorry sorry ini harus kita bani kau bani, yang kami teri punya ru yang biwa kau sih. Sudah, amro monu sampan mani bini ku nyai bebo kureca, amro santaji ku bini ku bini nyai bebo kureca, amro kutei ku, amro tamok kila ku bini ya ku, suri ti suri ti jose ya pono nsa sati ru, ma amro sampan amro sama tang bare ku, please, yo, gore ra basa azei na poli sama ra sosok to protes kome ra, lai bong ke, kai le mo fil la sami ro parti bata, mero ra tsorchit kura te yo, mani nyai bara bane ku, aina, ra tamok mani kai bane ati. Malah bisung bosan di kiri bandar apa sih? Apa tiba saat lelai sendiri, jangan mukti parti putar punya bandar esok. Tis tuh ini, jangan mukti parti ko, mau 26, 27 tahun berapa jangan mukti parti ko dua tahun baru sam satu meter. Mau BSI pada kiri, 50 tahun mah birahkan kayak macam BSI pada kiri, tis tuh kongres atau komis ko sih gundaru, bagus tuh mah. Jangan mukti parti ko Nepal sudah tuh bidang tim mursa ko whole setiap sabat ini mah BSI pada kiri cunah bani. Nanti begini mau, ini na, beribadah sermero, adanya guru, penuh, tapi kasih mandu kandang aja orang, ekdomnya adanya objektif orang, mero, gar pelajar sebagai kongres, tiye, gar pelajar sebagai pansam, gar pelajar sebagai kongres, tapi malah 55 tahun ke umur dekhi, kau ini ekdin puni tuh bicara deh cuye na, kena cuye na, mau 55 tahun ke umur, tapi ekai jadi mau deh, nirmal nama lah begini mau, anjir jatiya pura harus sudah. Malu mana? Nirmal nama tu. Tapi kalau parti kau main sih, wainamu. Tapi lagi kalau tadi nama lagi susah. Malu ini question sudah. Kumar Babu, kami oke parti kau tahu wainam. Tapi kami duksa kan ekleogan. Kelak sih sentimental attachment macam English kau tahu kan? Ada. Malu sih, kira mana tu? Sentimental attachment macam orang, right? Tu sambek tu sambekan, so. Tapi lagi nama orang ni raksa macam, raksa bulu macam, mana lagi susah. Manuah tak parijat ko join puni orang tak, suka ni aku sema. Ina risau semua. Modis ke tim di nama ini, tarap media ni itu piak call guru naji. Jadi ni nirmal nama la, udah untuk pemuda, mana banyak macam tu. Jadi kurang apa tu? Kesel ayam. Kami jangan lupa ni lagi kehiu. Tarap materi kurang jangan gambar salah. Tarap pasi aku. Aku tu unsari sari tidak ayuh pasi. So lagi ni malam. Jangan datang. Aku tu baju baru. Garbar baju pasi. Kami lesen. Mukti khusyuk, kami itu baca malai itu, kurang tahu. Tetapi kalau kita, sungguhnya guna tantrik, tu logo je kami lepas orang berasa. Yang adi bahasa itu juga itu guna tantra bahaya diun bani kurang sih. Ekdomi cawang orang berasa. Kontinu yo team lai sih, tapi itu, kami tiada sah. Jualai sunnos Nepal mana, yo sungguhnya logdan di rasmi manch kiu bandar, yo tiada sih jatuh mukti kalau lagi lari ko, lagi yo guna tantrik parti bani. Itu ikut aja sama lah pansa pansa.
यसैले म फेरि प्रदेश नम्बर 6 संघीय मन संघीय दलले सिद्धि मलाई सबैको लागि गठनको लागि यहाँहरुबाट एकदमै सकारात्मक आशा सहित बिदा हुन्छु धन्यवाद सबैलाई